भ्रामक घिमिरेको आत्मजीवनी परक निबन्ध जीवन काँडा कि फूल अब हामीले सुन्ने गद्यको शीर्षक हो। 2037 साल असार 21 गते धनकुटाको कचिडे भन्ने ठाउँमा जन्मेकी झमकका 9 पुस्तकहरू प्रकाशित भइसकेका छन्। विभिन्न पुरस्कारबाट सम्मानित झमक खुट्टाकै भरमा आफ्ना विचारहरूलाई कलम मार्फत अभिव्यक्त गर्नुहुन्छ। प्रति मस्तिष्कीय पक्षघातसँग साक्षात्कार गरिरहेकी झमक घिमिरेलाई खुट्टाको माध्यमले लेखेर साहित्यमा प्रसिद्ध हुनुले समालोचकहरूले विश्व प्रसिद्ध 11 स्रष्टाहरूसँग तुलना गरेका छन्। असामान्य शारीरिक अवस्थाका बावजुद यति सक्रिय रूपमा उहाँले लेख्नुभएका कृतिहरूबाट धेरै सबलाङ्गहरूले पाठ सिक्न सक्छन्। झमक घिमिरेको निबन्ध जीवन काँडा कि फूलको पहिलो श्रृंखला वाचन अब सुनौ अच्युत घिमिरेको आवाजमा। जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थ्याइदिएँ अहिले मैले। खोइ मैले अर्थाएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुनै थाहा छैन। मन रोएको बेला हाँसो पीडाभित्र पल पल छटपटिएर म बाँचेँ। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचेँ भन्दा अहिले बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। कहिलेकाहीँ स्मृतिका ती पानाहरू पल्टाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु। हुन पनि म कति अभागी, भाग्यरेखाहरू कोरिएर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। मेरी आमाले जन्मेको छैटीको दिन नुहाई धुवाई सफा सुग्घर गरेर खाली कापी र कलम सिरानमुनि हालिदिएर सुताएकी थिइन्। त्यस रात भावीले मेरो भाग्यरेखा लेख्छ भन्ने जनविश्वास थियो। तिमी मेरो ललाटभरि भावीले राम्रो भाग्यरेखा लेखिदियोस् भन्ने चाहन्थ्यौ, तर आमा त्यो तिम्रो एउटा विश्वास मात्र थियो। हो, भावीले त्यस रात मेरो कर्मरेखा राम्रो लेखेन, भाग्यरेखा पनि गतिलोसित लेखेन। समयले मेरा पोल्टाभरि अभागका पोकाहरू थमाइदिएको थियो। त्यही नियतिले ठगिए कि एउटी केटी म जससँग न जीवनको कुनै मिठास थियो न त कुनै उल्लास, त्यसैले जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र आखिर जीवन बाँच्नु थियो बाँचेँ। तर यसरी बाँचेँ, एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन। अन्तर थियो त यति, पशुको जीवन बाँचेर पनि म भात खान्थेँ बस। मानव हृदयका अदृश्य संवेदना अनुभूति शून्य जीवन, जुन जीवनसँग दुखाइ छैन, कुनै रङ छैन, आफ्नोपन छैन, यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रिएर आउँछन्। कुनै कविलाई यस्तो खालको जीवन बचाइबाट सुन्दर कविता लेख्न मन लाग्ला, कुनै संवेदनशील भएका मान्छेलाई यो कथा मन पर्ला। तर मलाई त्यसबेला जीवन यति बोझिलो बनेर दुख्यो, त्यो दुखाइ सहनै गाह्रो भएको थियो। सबैको आँखामा म देउताबाट श्रापित मान्छे थिएँ, किनभने पूर्वजन्मको पापको फल यस जन्ममा पाएकी थिएँ। म मान्छेको जन्म जन्मान्तर हुन्छ भन्ने संस्कृति भएको समाजमा जन्मेकी थिएँ, त्यसैले सबैको आँखामा म बिजाउने काँडो थिएँ। मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन्, अनि त्यो हृदय ममताले कहिल्यै पग्लिएन जो मसँग निकै आक्रोशित थिए, निकै क्रोधित थिए। आखिर एउटी कोमल अबोध बालिकामाथि यी कुरा हुनु कति ठिक थिए? यी सारा कुरा चुपचाप सहनु बाहेक मसँग अर्को विकल्प थिएन। बाल अन्तर्हृदयमा एउटा प्रश्न उठिरह्यो, यो सारा कुरा हुनुमा मेरो दोष के छ? जुन व्यक्त गर्न मसँग कुनै माध्यम थिएन, भाषा सङ्केत त्यसलाई उच्चारण गर्ने शक्ति केही पनि थिएन, बस जीवन मात्र थियो र त्यसमा अल्झिएको अलिकति सास। कति निसासिँदो थियो जीवन, निकास कहीँ कतै थिएन। कहीँ निकास भइदिएको भए जीवनमय भनेर बग्थ्यो, समय सँगसँगै अविरल जीवनको एउटा नदी भन्ने प्रकृति। तैँले मलाई जन्माइस् मान्छेको क्रूर व्यवहार सहनकै लागि र म हुनुको अर्थलाई जगाइदिइस्। म पीडाले छटपटिँदा तैँले आमा भएर मेरो आँखाबाट चुइएको आँसु थापिदिइस्। मेरी जन्मदिने आमाले पनि पीडा भोग्नकै लागि भए पनि जन्माइदिइन्। आफ्नो गर्भमा 9-10 पालेर जन्माइदिइन्। यसमा दोष न उनको थियो न त मेरो, दोष त नियतिको थियो। के शारीरिक असमर्थता लिएर जन्मिनु मात्र अपाङ्गताको परिभाषा हो त? त्यसो भए होमरलाई किन अपूर्ण देख्दैन? निकोलाई अस्त्रोवस्की हेलेन केलरहरूलाई किन कहिले अपूर्ण ठानेन जगतले? ती व्यक्तिहरू पनि म जस्तै शारीरिक रूपमा दुर्बलतायुक्त थिए, इतिहास उनीहरूले पनि लेखेर गए, फरक दृष्टिकोण छोडेर गए, मान्छे हुनुको अर्थ राखेर गए। तर म उनीहरूभन्दा धेरै फरक दुनियाँमा जन्मेकी थिएँ, फरक भूगोलमा जन्मेकी थिएँ। यसैकारण म यति असमान र तल्लो स्तरको जीवन बाँचेँ, जुन जीवन पशुले मात्र बाँच्थ्यो होला। जब होस सम्हाले तब ममा चेतनाका अङ्कुरहरू टुसाउन थालेछन्। क्यारे यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो। बोल्ने आवाज मसँग थिएन, न त हिँड्नको लागि खुट्टामा कुनै सामर्थ्य, न त गोदावरी मखमली सुनाखरीका फुलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो। अह, मसँग यो केही पनि थिएन। यी सारा कुरा खोसिएकी निरीह केटी थिएँ म, जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर त थियो, तर पैतालाहरूमा आफ्नै ज्यान थिगार्ने बरकत थिएन। अरूसँग बात मार्ने त रहर थियो, तर आवाज सुन्ने ती रहरहरू कहिल्यै पूरा हुन नसक्ने भएर मैमाथि घाइते भनेर बजारिएका थिए। हो, नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर थलिएकी थिएँ। बिचरी सेतै फुलेकी डाँडामाथिकी जुन जस्तै हजुरआमाले उठाएर मलाई आफ्नो काखमा लिनुहोला। आफ्नो छोराको पहिलो सन्तानले उनलाई हजुरआमा भनेर तोते बोलीमा बोलाइदियोस्, मसिना हातले चाउरी परेका गालाका मुजा तन्काउँदै मुसारिदियोस् भन्ने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो त्यो इच्छा मैले पूरा गर्न सकिनँ, अरू नाति नातिनाहरूले पूरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा बुई चढेर दुःख मात्र दिएँ, तिमी मलाई कति धेरै माया गर्थ्यौ अघि। त्यति बेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो रहेनछ, यहाँसम्म बिहान बेलुकाको दुई छाक टार्न पनि निकै गाह्रो।
बाबुआमा त कति छाकसम्म भोक भोकै बस्थे अरे। हामी केटाकेटीलाई चाहिँ जे जस्तो गरेर पनि खुवाउँथे। हजुरआमा तिमीलाई त्यतिले चित्त नबुझेर आफू भोकै बसे पनि मलाई अगस्ती गराइ गराइ पनि खुवाउँथ्यो। त्यसमाथि पनि रातभरि आफूसँगै सुताएर बेला बेलामा बिउजिएपछि अनेक थरी खानेकुराहरू खुवाउँथ्यौ। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई खोकुलीले बुनेको बाँसको डालामा गुन्युका थाङ्ना खाँदेर नराखिदिएको भए म आज ओछ्यानमै सु गर्दै हुन्थेँ कि बिस्ट्याउँदै हुन्थेँ, या त तिमीसँगै मान्छेले कल्पना गरेको स्वर्ग पुगिसक्थेँ कि थाहा छैन। तर तिमीले गर्दा मैले जीवनका रङहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ, जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो, तर तिमी अहिले पनि मेरो मानसपटलभरि सजीव रूपमा बाँचिरहेकी छौ। यस्तो विधि माया गर्ने प्यारी हजुरआमा, तिमीप्रति मेरो एउटै गुनासो छ। मलाई यति धेरै माया गर्यौ, साक्षी मेरी बहिनीलाई किन देख्न सकिनौ? आखिर छोरी भएर जन्मिनमा उसको के दोष? तर तिम्रो आँखाले दोष भर्खर धरतीमा उम्रिएर जीवनको रङ फैलाउँदै गरेकी अबोध बालिकाको देख्यो, दिमागले पनि त्यही कुरा बुझ्यो। त्यसैले त तिमीले उसलाई छोरा भएर जन्मिएको भए ममताको पोको फुकाउँथ्यो होला। तर ऊ छोरी भएर जन्मिएकीले त्यो तिम्रो ममताको पोको कहिल्यै फुकेन। ऊ पनि म जस्तै माया खोज्थे तर पाइन। तिमीले त ऊ म छेउछाउ आई भने लट्ठी देखाएर खेद थियौ किन? तिमीलाई स्वर्ग जाने बाटो खुल्ला पारिदिने छोरो चाहिएको थियो। ऊ छोरीको अङ्ग लिएर जन्मी, यही कारणले उसलाई तिमीले देख्न सकेनौ। छोरी भए पनि आखिर ऊ तिम्रै सन्तानको रगत न थिए या बिउ न थिए, तिमीले ठिक गरिनौ, किनभने तिमी त्यही संस्कारभित्र जन्मेकी थियौ, त्यसबाट उम्किन किन सक्थ्यौ र? तिमी मात्र होइन, अधिकांश नेपाली आइमाई त्यही संस्कारमा जन्मिन्छन्, हुर्किन्छन् र मर्छन्। त्यसो त मेरी आमालाई पनि वंश धान्ने, अंश खाने, काखभरिको छोरो जन्माउने के रहर थिएन होला र? उनी पनि त्यही संस्कारले बाँचेकी आइमाई नहुन्। संसारले आइमाई जातिलाई दोस्रो दर्जामा नै राखेको छ, त्यसमाथि बिछडिएका आइमाईहरूले आफ्नो स्वत्वको बारेमा के सोच्न सक्थे र? मेरी आमा त्यही आइमाई नै थिइन् जसलाई आफ्नो अधिकारको बारेमा सोच्ने फुर्सद थिएन। विकसित देशका आइमाईहरूले भए स्त्री भ्रूण भन्ने थाहा पाएपछि तुहाइदिन्थे, अविकसित देश त्यसमाथि आर्थिक स्थिति जर्जर भएका नेपाली आइमाईहरूले त्यसो गर्न के सक्थे र? त्यस्ताका नेपालमा कानुनी रूपमा गर्भपतन गराउने छुट थिएन। प्रविधि र औषधि भए पनि त्यो काम अवैधानिक मानिन्थ्यो। सक्नेहरूले बाहिरतिर यस्तो सेवा पाइने ठाउँमा लगेर गोप्य रूपमा गर्भपतन गराउँथे अरे। गरिबीका रेखा मुनिका नेपाली आइमाईहरूले त्यो सुविधा पाउने कहाँ सक्थे र? उनीहरू त यसो गर्नु पाप हो भन्ने संस्कारभित्र पिल्सेका छन् र वर्षेनी रहरलाग्दो छोरो जन्माउने सपना देख्दै गर्भवती हुने गर्छन्। छोरो जन्मेन भने वर्षेनी छोरीको संख्या बढाउँछन्। कति निरीह छन् नेपाली समाजका नारीहरू। मेरी आमाले पनि त्यही नियति भोग्नु पर्यो, किनभने उनलाई छोरी जन्माउने चाहना नहुँदा नहुँदै पनि हामी दुई दुईवटी छोरी जन्मिसकेका थियौँ। यसो हुनुमा उनले आफ्नो कोखलाई दोषी ठानिन् कि हामीलाई छोरी भएर जन्मेकोमा दोषी देखिन् कुन्नी। उनले जे ठाने पनि दोष न उनको थियो न त हाम्रो। धरतीमा कागतीको बिउ छरेर सुन्तलाको बोट कहाँ उम्रिन्छ र? दोष त त्यो पुरुषको छ जसले धरतीमा आफूले चाहे जस्तो वीर्यदान गर्न सकेन। नारी धरती हो जसले गर्भधारण मात्र गरिदिन्छे। तर किन हाम्रो समाजका मान्छेहरूले ठिक उल्टो कुरा बुझेका छन्? त्यही रूढहरूको जगमा बनेको संस्कारले सधैँ आइमाईकै जातलाई दोषी देख्छ। उनको मनको एउटा कुनामा छोराको चाहना थियो क्यार। एउटा बुढेसकालको सहारा अँगालोभरिको छोरो त नजरमै कहाँ हुन्छ र? मरेपछि काजक्रिया कसले गर्छ? त्यसैले एउटा छोरो त जसरी भए पनि चाहियो नि भन्ने चिन्तनबाट ग्रस्त रहेछन्। नभन्दै मेरी आमाको तेस्रो गर्भबाट छोरै जन्मियो। म र मेरी बहिनी भाइका दिदीहरू बन्यौँ। मेरा बा आमा छोराका जन्मदाता बने, उनीहरूले अपुत्र हुनु परेन र मेरी हजुरआमाको स्वर्ग जाने बाटो सरासरी खुल्यो। मृत्युपछि उनले बीचमा भूतप्रेत भएर भौतारिनु नपर्ने भयो। अब उनी स्वर्गको भर्याङ सजिलै उक्लिन पाउने भइन्। उनलाई यमराजका दूतहरूले बीचमै रोक्न नपाउने भए, किनभने बीच बाटाको छेकबार पन्छाइदिने रहरलाग्दो नाति जन्मिसकेको थियो। कालले पनि उनलाई नातिको मुख देख्न मात्र साँचेको रहेछ। उनले नातिलाई धेरै समय काखमा खेलाउन पाएनन्, उसको तोते बोली सुन्न पाएनन्। भाइ जन्मेको एक वर्ष पनि नहुँदै हजुरआमाले अर्को लोकको यात्रा गरिन्, अर्थात् उनकै भाषामा भन्ने हो भने स्वर्गको बाटो लागिन्। खोइ उनलाई स्वर्ग जाने बाटो यमराजजीले चुपचाप खुल्ला गरिदिए कि दिएनन् थाहा छैन। स्वर्गको भर्याङ सजिलै उक्लिन् कि सकिन् कि सकिनन् कुन्नी। तर त्यो रातलाई म अहिले पनि सम्झिरहेको छु। कति सन्त्रस्त कालो थियो त्यो रात। घरका अरू मान्छे कोही थिएनन्। त्यो हाम्रो सानो घरमा मान्छेको नाममा हजुरआमा र म मात्र थियौँ। आमा पनि भाइ बहिनीलाई लिएर मामा घरतिर गएकी थिइन्। बाबा पनि दिउँसै बजारतिर हिँडेका, यत्रो बेरसम्म अझै आएका थिएनन्। कहाँ भट्टीमा पसेर ठर्रा लाउन थालेका र त्यस रात धरतीमा जुनको उज्यालोसम्म पोखेको थिएन, नत्र त्यो जस्केलाबाट अलिकति भए पनि छिरेर हाँस्थ्यो। तर त्यो रात अँध्यारो यसरी पोखेको थियो, कालो बाहेक अरू केही पनि देखिँदैन थियो। त्यति बेलासम्म मैले आफैले खान जानेकी थिइनँ। मलाई खाना पनि अरूले खुवाइदिनु पर्थ्यो। त्यस दिन अगेनामा दाउरा बालेर त्यसको उज्यालामा हजुरआमाले मलाई मासुको झोल र टमाटरको अचारसँग भात खुवाइदिएकी थिइन्। त्यस साँझ मलाई भात निकै स्वादिलो लाग्यो। दिउँसो खोइ कताबाट मासु ल्याएको रहेछ। मासु र भात के मिठो नहोस्, उनले आफूले भनेकै किन हो खाइनन्। सायद छोरो आएपछि खान चाहन्थिन् क्यारे। खाना त्यत्तिकै अगेनामै छोपछाप पारेर राखिएको थियो। अगेनामा आगो अझै बलिरहेको थियो। बाहिर दैलाबाट हेर्दा कालो न कालो मुस्रो निस्किरहेको देखिन्छ। त्यस मुस्रोभित्र कालो आकाश, ऊ त्यो आकाशमा ताराहरूको पिलपिल उज्यालो, त्यो पनि त्यही कालो बनसँगै कतै हराएको थियो। आगाको धिपधिपे उज्यालामा हजुरआमाको अनुहार धमिलोसँग देखिन्थ्यो। त्यही उज्यालामा उनका दुईटा आँखा कसरी बलेका थिए। त्यसपछि मैले हजुरआमाको आँखा त्यसरी बलेको देखेकी थिइनँ, सायद याद गरेकी थिइनँ। छेवैमा ठ्याक्कै कालो मान्छे बसेको देखियो। म डरले आत्तिएर हजुरआमासँग टाँसिएर बसेँ। म डराएको थाहा पाएर उनी भन्दै थिइन्, किन डराउँछ यो केटी, आगो पनि भुसुकै निभियो। आगो निभे
छोपेपछि त्यो कालो मान्छे देखिएन, मनको डर पनि हट्यो। त्यो त मान्छेकै छाया पो रहेछ, त्यो कालो मुस्रो पनि धुवाको रहेछ। अनन्त सुनसानमा एक खालको सन्नाटा छायो। उज्यालाको नाममा अगेनाको आगो, त्यो पनि अब त निभिसकेको थियो, कोइला मात्र बाँकी थियो। कोइलाको उज्यालामा मानव आकृति धमिलो रूपमा देखिन्थ्यो। ती दुई मानव आकृतिमा एउटा पुर्लुकै भुइँमा लड्यो, अर्थात् हजुरामा अचानक सुतिन् लडिन्। मैले मनमा सोचेँ, हजुरामा यो चिसो भुइँमा किन सुतिन् होला, गर्मी पो भएका अरे। कोइलालाको उज्यालो पनि अब त बिस्तारै निभ्दै थियो। बाहिर आकाशमा ताराहरू पिलपिल चम्किरहेका देखिन्थे। म अगेनामै बसिरहेँ। यो सानो मनमा हजुरआमा कतिखेर उठलिन् र सँगै सुतौँ भन्ने आतुरता थियो, तर हजुरआमा त उठ्दै उठिनन्। बाहिर के हुनुहुनाउँदै थियो, कुकुरहरू केही चपाउँदै रहेछन्, खस्या खुसुकको आवाज पनि आउँदै थियो। मनले भन्थ्यो सायद बाबा आएका अरे, मन त्यसै फुरुङ्ग हुन्थ्यो। कोही भित्र नपसेपछि त्यो त्यसै ओइलाउँथ्यो। अब भने मनमा हजुरआमा साँच्चै त्यहीँ पो सुतिन् कि भन्ने चिसो पस्यो। नजिकै घस्रिँदै गएर दुई खुट्टाले उठाउन खोजेँ, तर मैले एउटा हात पनि मजाले थाम्न सकिनँ। उनलाई उठाउन त के सकौँ, उनको शरीर यति गरौँ थियो कि मैले चलाउन चटपटाउन सकिनँ। सकौँ पनि कसरी, भर्खर 5 वर्ष टेकेँ कि मैले, अह सकिनँ। त्यहीँ बसेर रोएँ, तर त्यो रुवाई सुनेर न हजुरआमा उठिन् न त अरू कसैले सुन्यो। मेरो रुवाई त्यो कालो रातको निस्तब्धताभित्र कता हरायो कता। अब त भित्रभित्रै डरले काँडा पनि उम्रिन थालिसकेका थिए। दैलो पनि खुल्ला थियो, जसबाट बाहिर चियाउँदा एकदमै कालो बाहेक अरू केही देखिँदैन थियो। मलाई अब बाहिर हेर्न पनि डर लाग्यो। हजुरआमाको शरीरसँग टाँसिएर रुँदै सुतेँ। अँध्यारामा छामछुम गर्दै उनकै पछ्यौरी भेटेँ मैले। त्यसैलाई सिरान हालेँ र बस हजुरआमासँगै सुतेँ। बाहिर हावा जस्तो के हुनुहुँदैछ अझ पनि। एकछिनपछि त भुइँको यति चिसो आयो कि त्यो खप्नै सकिनँ मैले। बाबा अझै आएका छैनन्, कहाँ कुन रमझममा भुलेका थिए कुन्नि। मान्छेमा संवेदना हराउँदो रहेछ कुनै बेला। त्यो रात मेरा बाबाले पनि संवेदना त्यही रमझममा हराएका थिए, नत्र डाँडामाथिको अस्ताउन लागेको जुन जस्ती आमा र बालक मलाई छोडेर दिउँसो हिँडे पनि साँझको समयमा फर्किन्थे, तर फर्किनन् उतै ठर्राको चुस्कीसँगै मस्त कलिलो शरीर। त्यसमाथि निन्द्राले आलास तालास भइसक्यो। हजुरआमा पनि उठ्दै उठिदिएनन्। त्यो अँध्यारामा ओछ्यान पनि कहाँ छ कहाँ देखिँदैन। उफ, जिन्दगीमा कत्रो आपत, त्यस दिन जति मलाई आपत कहिले परेको छैन। त्यो निष्पट्ट अँध्यारामा घस्रिएर छामछाम छमछुम गर्दै ओछ्यान खोज्नु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। नभन्दै यताउता छाम्दै जाँदा खाट फेला पारेँ। त्यसमाथि मरितरी चढेँ, तर लुगा उल्टाएर राखेको रहेछ। उहिलेका पुराना भुइँघरका ओछ्यान र चुलो, खाने बस्ने एकै ठाउँ हुन्छ, हाम्रो पनि त्यस्तै घर थियो। त्यसैले आगाको धुवाँ सुत्ने लुगा कपडामा नलागोस् भनेर ओछ्यान उल्टाएर राखेको होला। त्यस दिन मलाई ओछ्यान सुल्ट्याउन साह्रै गाह्रो भएको थियो। बल्ल बल्ल सुल्ट्याएर सुतेँ। हजुरआमा भुइँमा लडिरहेकी थिइन्। त्यसबेला मलाई हजुरआमा भुइँमै सुतिन् भन्ने लाग्यो। भरे उनको मूल प्राण पखेर उडिसकेको रहेछ। अलिअलि ढुकढुकी बाँकी थियो अरे। बाबा घर फर्किँदा थाहा भएको भए नजिकैको पानीको गाग्रो घोप्ट्याएर पनि म उनलाई मुखमा पानी हालिदिन्थेँ होला, तर अह मैले आफ्नो अगाडि हजुरआमाको प्राण पखेर उड्दा पनि केही थाहा पाइनँ। थाहा पाएकी भए म अझ कति हातिन्थेँ होला, मेरो सातो पुत्र त्यही रात जान्थ्यो होला। धन्न समयले हात थापिदिएछ, त्यसमाथि मेरो अबोधपनाले पनि केही भूमिका खेल्यो होला। म त मजाले सुतेँ र भुसुक्क कतिखेर निदाएँ कतिखेर। रात मौन थियो, त्यही मौनतामा उभिएर मेरो कोमल शरीरले उन्मुक्त निद्रा निदाएछ। मलाई त्यही निद्रा मिठो थियो र त्यही अबोधपन पनि निकै राम्रो। निस्तब्ध रात, सानो आवाजले पनि कोलाहलग्रस्त हुन्छ। यी यतिका मान्छेहरू किन कराउँदैछन्? यी मान्छेहरू अघिसम्म थिएनन्, कहाँबाट आएछन्? फेरि अहिले त बाबा पनि आएछन् त। हो, मान्छेहरूको हल्लाले मेरो रातको निन्द्रा खलबलाइदियो र मनमा अकस्मात यस्ता तर्कनाहरू उभ्रिए। बिहुजिएपछि यसो टुकीको उज्यालामा टाउको उठाएर भुइँतिर हेरेँ। हजुरआमालाई देखिनँ। मनमा नै सोझेँ, हजुरआमा अघि उठेर कहाँ गइसकेछन्? अघि मैले उठाउन खोज्दा चाहिँ किन नउठेकी होलिन् यी बुढी? मान्छेहरू के भनेर गफ गर्थे त्यो मैले पटक्कै बुझिनँ। कोही भन्दै थिए यत्रो सन्तान भएर पनि बुढीले मर्ने बेलामा धरी पानी खान पाएनन्। कोही भन्दै थिए कस्तो अपर्झट लग्यो कालले पनि कसैलाई केही अराउनसम्म पाइनन्। कोही भन्दै थिए मर्ने बेलामा पनि यो सानी केटीलाई खुवाएर सुताएर मरिछन्। यस्तै यस्तै के भन्थे के मैले मरि गएँ अह बुझिनँ। अहिले सोच्दा मैले त्यो रात यी कुराहरू नबुझेकै जाति रहेछ। बुझेकी भए म कहाँ त्यति मिठो निदाउन सक्थेँ र अबोध थिएँ र नै त्यो उन्मुक्त निद्रा पटक पटक निदाउन सकेँ त। त्यो रातलाई जितेर धरतीमा उज्यालो पोखिँदा मैले हजुरआमालाई तुलसीको मठमा सुतिरहेकी देखेँ। उनी कस्तो मजाले निदाइरहेकी छिन्। यति बेलासम्म उनलाई कस्तो निद्रा लागेको? चारैतिर स्तब्धता थियो, मौनता थियो। बाबा आँगनको एक छेउमा बसेर टोलाइरहेका थिए। राति त त्यत्रा मान्छे थिए त, खोइ अहिले ती मान्छे। म हजुरआमा भएतिर घस्रे जान खोजे, तर मान्छेहरूले हजुरआमालाई छुन हुँदैन भनेर जान दिएनन्। मान्छेहरूको क्रियाकलाप हेरिरहे, बाँस काटे, सेतो कात्रो ओढाएर सुतिरहे कि हजुरआमालाई त्यो बाँसमाथि सुताएर टन्टनी चोयाले बाँधे। मलाई लाग्यो उनलाई कति दुखी होला। यी मान्छेहरूलाई देखेर रिस उठ्यो, कस्ता निर्दयी मान्छे। अन्त्यमा त्यो सेतो कात्रोमाथि खोइ कताबाट फुल ल्याएर माला उनेर लगाइदिए, रातो अबिर लगाइदिए। उनले अघिपछि रातो टिकासम्म लाउन सकिनन्। मृत शरीरमा रातो अबिर लगाइदिएर के गर्नु? यही विडम्बना हो नेपाली नारीको। श्रीमान मरेपछि उनीहरूले रातो सिन्दुर, पोते चुरा, रातो टिका, लुगा कपडा केही पनि लाउनु हुँदैन। उनीहरूले कुनै खुसी भोग्नु हुँदैन। मरेपछि सब थोक लाउनु हुने यो कस्तो चलन हो? यस्तै मेरी हजुरआमाले पनि मरेपछि रातो अबिर लाइन्। बाबाले त्यसमाथि काँध हाले, उनले अरूले पनि साथ दिए। शङ्ख फुकियो, त्यसको आवाजले वातावरण नै रोयो। फुपूहरू बलिन्द्र आँसु झारेर रोए। उनीहरू रोएको देखेर म पनि रोएछु। म खासमा हजुरआमासँग जान नपाएर बढिरहेकी थिएँ, किनभने मैले हजुरआमालाई कहिल्यै छोडेकी थिइनँ। त्यो दिन भने उनी एक्लै बेहुली झैँ सिँगारिएर हिँडेकी थिइन्। मेरो कोलाहलग्रस्त रुवाईले मान्छेको मनमुटु चिरेछ। उनीहरू जसरी पनि मलाई फकाउन चाहन्थे, फुल्याउन चाहन्थे। उनीहरू भन्दै थिए नानी त किन रोएकी, तेरी हजुरआमालाई अस्पताल पो लगेको त, उनी निकै भएर आइहाल्छिन् नि। केटाकेटीको जात नहो, एकैछिनमा फुलिहाल्छ। म पनि फकिहारेँ। त्यसपछि हजुरआमा कहिले निको हुन्छन् र मलाई बोलाउँछिन् भनेर बाटो हेर्दै बसेँ।
साँझ पर्यो। उनलाई लिएर गएका मान्छे सबै फर्किएर बाबा पातलो सेतो खास्टो ओढेर कपाल खोलेर अर्कै रूपमा फर्किए। हजुरआमा भनी फर्किरहन्। बाबालाई देख्दा मलाई हजुरआमा खोइ भनेर सोध्न मन लाग्यो, तर मेरो भाषा वा सङ्केत बुझ्ने कसले? मसँग त्यति बेलासम्म आफन्तहरूसँग पनि आफ्ना कुरा भन्ने कुनै भाषा सङ्केत थिएन। यति चाहिँ थियो, कुनै कुरा खान्छु भन्दा खुट्टा उठाएर सहमति दिन्थे भने खान्न भन्दा खुट्टा हल्लाएर असहमति जनाउँथे। रात बित्यो, दिन बित्यो, महिना बित्यो, तर हजुरआमा घर फर्किनन्। उनी कहिले नफर्किने बाटो गइसकेछन्। यो जीवनले त्यति सानै उमेरमा यी कुराहरू थाहा नै नपाई भोग्यो। हुन पनि उनको साथमा त्यो दिन म मात्र थिएँ, उनको सास पनि मेरै साथमा गएछ। हिन्दू संस्कृतिमा मृत्यु संस्कारका छुट्टै परम्परा छन्। हामी त्यही संस्कृतिमा जन्मियौँ। हजुरआमाको परमधामपछि बाबा क्रियापुत्रीको रूपमा कोरामा पसे, आमा पनि पसिन्। बाह्र दिनको काम नसके उनीहरू कतै निस्किन पाएनन्। यहाँसम्म उनीहरूले कसैलाई छुन पनि भएन। उनीहरू कोराबाट बाहिर निस्के भने भात खान कुनै नजिकैको कुवा धारामा जान्थे। उनीहरू भात पकाएर खाएर घर फर्किँदा यता फुपूहरूले भात पकाएर खाइसक्नु पर्थ्यो, फुपूहरूले पनि जुठो बार्नु पर्थ्यो, उनीहरू पनि जुठो बार्न बसिहाले। यता मैले आफै खान जानेकी थिइनँ। मलाई कहिले हजुरआमाले खुवाइदिन्थिन्, कहिले आमाले, कोही नभएको बेलामा बाबाले पनि खुवाइदिन्थे। अब दुवैजना कोरामा बस्नु पर्यो। मलाई भात खुवाउन अरू कसैले जान्दैनथ्यो, सानीमाले भने जान्दथिन्। उनले आएका बेला खुवाइदिन्थिन्, तर त्यत्रो बाह्र बाह्र दिनसम्म उनलाई यसकै लागि बाँध्ने कुरो पनि भएन। उनको आफ्नै काम पनि हुन्थ्यो। मेरा दुवै हात काम लाग्ने थिएनन्, केही समात्न पनि सक्ने थिएनन्। समाते पनि थरथर काँपेर छोडिन्थ्यो। भातका सिधा टिपेर मुखमा हाल्नु त असम्भव थियो। मलाई भात खुवाउन अरूलाई ठुलै समस्या पर्यो। जसो तसो खुवाउने प्रयत्न भने गर्थे, तर भातको स्वाद अर्कै लाग्थ्यो। अब म अरूले खुवाउँदा खुवाउँदैको थाल खुट्टाले भुइँमा झारेर झगडा गर्न थालेँ। त्यसबेला मलाई पिटेर तलाउँछु भन्नेहरू पनि कोरामा पसिहालेका थिए। अरूले मलाई पिट्न सकेनन्। एक खालको उन्मुक्ति मिलेको थियो। मैले झगडा गरेर खान नमानेपछि यो केटीले आफै खान खोजेकी हो कि भनेर भात खेलाउन दिन थाले। म खुसी भएर भातका सिता आफ्ना खुट्टाका मसिना औँलाहरू टिप्न थालेँ। पहिलादेखि ढुङ्गाका मसिना टुक्रा टिपिरहेको र त्यसलाई बटुलेर खेलिरहेका मेरा खुट्टाका औँलाले भातको सिता टिप्नु कुनै गाह्रो थिएन। बरु गाह्रो कुरा थियो ती भातका सितालाई कसरी मुखसम्म पुर्याउने। हुन पनि भातका ती सिताहरू एउटा खुट्टाले टिपेर मुखसम्म पुर्याउँदा दुई चार सिता मात्र मुखमा परे, अरू जम्मै भुइँमा पोखियो। तर पनि भात खेलाउन पाउँदा म निकै खुसी थिएँ। मलाई भात आफै खान त्यस दिनदेखि छोडिदिए, जुन दिन मैले खुवाउँदा खुवाउँदैको थाल झारिदिएर भात भुइँभरि पोखिदिएँ। जति खाए पनि आफ्नै स्वादमा खान थालेँ। सुरुमा त मैले एउटै खुट्टाले मात्र खाएँ, तर गाँसै मजाले भएन। दुई चार चित्ता मात्र मुखमा पुग्थे, उही मुख मात्र जिस्किन्थ्यो, चित्त बुझ्दै बुझेन। अब मैले दुईटै खुट्टाले खाने प्रयत्न गर्न थालेँ। त्यो गर्दा पनि सुरुमा त के चित्त बुझ्थ्यो र बुझेन। साँच्चै त्यो समय मैले खानको लागि पनि निकै परिश्रम गर्नु पर्यो। आखिर साससँगै लिएर आएको पेट भर्न जसरी भए पनि सिक्नै पर्दो रहेछ। मैले पनि सिकेँ, जतिसुकै कष्ट होस्। दुईटै खुट्टा थालमा हालेर एउटाले उभाएर अर्को पैताला उँभोतिर फर्काएर यसमा हालेर निउरिएर भात मजाले खान थालेँ। म आफ्नै स्वादमा रमाउन थालेँ। अब मलाई कसरी खुवाइदिनु कहिल्यै परेन, किनभने आफै खान सक्छु। हजुरआमाको अर्कै लोकको यात्राले मलाई सधैँ अर्कैले खुवाइदिनु पर्ने एक खालको परनिर्भरताबाट मुक्ति दियो। बाबा आमा कोराबाट बाहिर निस्किँदा उनीहरू मलाई खाना खुवाइदिने झन्झटबाट सधैँको लागि मुक्त बनेका थिए। यो एउटा अवसानपछि गरिएको अभ्यास थियो। सायद हजुरआमाको अवसानसँगै यो अभ्यास मेरो जीवनमा लागू भएको थियो। जीवनरेखाहरू पनि बाङ्गोटिङ्गोसँग लेखिँदै जाँदा रहेछन्, पुराना मेटिँदै जाँदा रहेछन्। मैले हात चलाउन खोजेँ, सकिनँ। हातका औँलाहरूसँग चल्न सक्ने शक्ति अलिकति पनि बाँकी रहेनछ। ओठहरू जमजमाए, तर कुनै शब्द वा वाक्य निस्केन। खुट्टामा पनि शरीर बोकेर हिँडाउन सक्ने शक्ति थिएन। यसरी आफ्ना शरीरका अङ्गहरू बेकाममा भएको ज्ञान हुँदै जाँदा म अत्यन्तै लाचार र निरीह बन्दै गएँ। म अत्यधिक दुःखी पनि भएँ। ममा पनि आम बालबालिकाहरूको जस्तै हिँडेर पर परसम्म पुग्ने चाहना थियो, तर गोडाले भर दिएनन्। त्यसैले म घस्रिन थालेँ। घस्रेर दुई चार हात टाढा पुगे पनि मलाई मनमा नयाँ देश पुगे झैँ रमाइलो लाग्थ्यो। मैले नयाँ कुरो देखेको अनुभूति हुन्थ्यो। घर अलि पर पुगेर नयाँ झारपात देख्नु, बटुल्नु, चुड्नु मेरा लागि नौला कुरा बन्थे। त्यसभन्दा परको संसार देखेकी थिइनँ। मैले अरूको घरभन्दा म बस्ने घर निकै ठुलो देखेकी थिएँ। त्यति बेला आफ्नो घर राम्रो देख्थेँ, किनभने आफ्नो घरभन्दा पर कसैको घर देखेकी थिइनँ। घर नजिकै गाई बाख्राको गोठ थियो। त्यहाँ गाई बाख्रा कराइरहेका हुन्थे। त्यो देख्दा मलाई आफ्नो जिन्दगी यी पशुहरूको भन्दा फरक छैन जस्तो लाग्थ्यो। न त भोक लाग्दा भोक लाग्यो भन्न सक्छन्, न प्यास लाग्दा प्यास लाग्यो भन्न सक्छन्। उही एकनाशले कराइरहन्छन्। कहिलेकाहीँ मान्छेको जातलाई के सनक चढ्दा बाँधेकै ठाउँमा गोर्खे लौरो खान्छन्। न भोक कुट्नु कुट्नुहोस् भन्न सक्छन्, न अय्या दुख्यो भन्न सक्छन्। कति विरक्त लाग्दो जिन्दगी! मेरो जिन्दगी पनि योभन्दा फरक के हुन्थ्यो र? मसँग भोक थियो, तर भोक लाग्यो भन्ने आवाज थिएन। प्यास थियो, त्यसको अनुभूति पनि थियो। त्यसलाई व्यक्त गर्ने कुनै माध्यम थिएन। यही शून्यताभित्र पनि जिन्दगी जसोतसो घिसिरह्यो। जति नमिठो भए पनि त्यो जिन्दगी भोगेँ मैले। भन्छन् सबै ढुङ्गा ढुङ्गा मात्र हुँदैनन्, शालिग्राम पनि हुन सक्छन्। त्यसैले ती मेरा बाल स्मृतिहरू शालिग्राम हुन्, जो अहिले पनि मेरो मानसपटलभरि कहिले नबिर्सिने पलहरू बनेर घुमिरहेका छन्। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बरबर आँसु झारेको देख्थे। तिनीहरू पनि मैला देखेर रोएका हुन् कि जस्तो लाग्थ्यो। अनि म पनि उनीहरूको छेउमा बसेर क्वाँ क्वाँ हुन्थे, कसैले देखे गोठथे। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदेऊ भने जस्तो लाग्थ्यो। नजिकै काँचिया देखेँ भने डोरी काटिदिइहाल्थे। यसो गर्दा मलाई फुक्का भएर हिँडेको देख्दा मन औधीरमा आउँथ्यो। आफूले निकै ठुलो काम गरेँ भन्ने लाग्थ्यो। पशुले अरूको बाली खाँदा आमाले मलाई धेरै पटक मजाले गोदेकी छिन्। नगोदुन पनि के, मैले बाँधेका गाई बाख्राहरू डोरी काटेर छोडिदिएपछि कसको कनपारो तात्दैन। म केटाकेटीमा छुकछुके रहेछु। कहिले म माझेर राखेका थालबटुकाहरू बाहिर ल्याएर माटो हालिदिएर खेलिदिन्थेँ। झारपात चुँडेर
हालेर फोहोर पारिदिन्थे। त्यसैले आमाका हाते चुम्बनका वर्ष मेरा गालै गालामा कति वर्षिए कति, कलिला गालाभरि आमाका हातका पाँच औँलाका छाप कति बस्थे कति। आखिर केटाकेटीपन्न हो, मेरो पनि बेग्लै छुट्टै थिएन। अरूको जस्तै मलाई पनि बालसुलभ व्यवहार, चञ्चलेपन र चकचकेपनले कहाँ अछुतो राख्न सक्थ्यो र। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेछ, तर अहिलेसम्म ममा पीडा र आँसुका बाहेक अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्वभित्रै छ। त्यसबेला मेरो उमेरले भर्खर सात वर्षको फन्को मार्दै थियो। त्यस्ताका राजनीतिक उथलपुथल हुँदै रहेछ। एउटी अबोध निस्सहाय बालिकाको कलिलो दिमागले त्यो कुरा के बुझोस् र। मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेका बेला यस्तो ठाउँमा प्रदर्शन भयो, राजाको शालिक भत्काउन खोज्नेलाई प्रहरीले गोली हान्यो, लाठी चार्ज गर्यो। यस्तै यस्तै सनसनीपूर्ण खबर सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे, के गर्न लागेका उनी मान्छेहरूले भन्थे। सायद त्यो 2046 जनआन्दोलनको वरिपरिको समय रहेछ र म डरले पानी पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारीहरू भनेका त निकै मापाका हुन्छन् क्यारे। त्यति बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मन मस्तिष्कमा एक प्रकारको आतंक भरेका थिए। भूत र राक्षसका कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे, लामा लामा दारा भएका, अजङ्गका जीव भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मनमा नै खुसी हुन्थे, किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा दाउरा घाँस भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थिन्, अनि घरमा केही काम नभएकी म थिएँ। म एक्लै दिनभर घर कुरुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमाले सुनाएका कथाका भूत र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ने ठान्थे, रुखका पातहरू झर्दा पनि म असाध्यै तर्सिन्थेँ। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष बितिसकेको थियो। साँच्चै उनको मृत्युमा मैले कति आँसु झारेकी थिएँ, तर उनी कहिल्यै फर्किनन्। त्यति बेला म साँच्चै एक्लै भएकी थिएँ। घरकुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति बनेको थियो, तर बितेका दिनको झैँ जीवन एकदमै तितो लाग्न छोडेको थियो। आखिर आफ्नो भागमा परेको नियतिसँग जसरी पनि सामना गर्नै पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुँदो स्कुलको वातावरण, म पनि पुग्न पाए। तर मेरो भागमा परेको थियो जिन्दगीको एउटा बोझिलो पाटो, जुन जिन्दगीसँग पीडै पीडाको दलदल आहाल बाहेक केही पनि थिएन। ती दिनमा म एक अबोध केटाकेटी, एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र। म कति डरेर हुन्थेँ, भोक प्यासले झटपटिन्थेँ र खप्न नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झिक्न सके जति खायो, नसके भुइँमा जम्मै पोखियो, पानी पनि त्यहीँ हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्किँदा भात भुइँभरि छरिएको पानी पोखिएको देखेर बाँसको सिर्कनो साफ लाउँथिन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीहरूको भाग नराखी तैँले मात्र खाइस्। हुन पनि उब्रिएको बासी भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने, तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भातभित्र खोज्थिन् र त सिर्कनो लाउँथिन्। शरीरभरि सुम्ला बस्थ्यो, यहाँसम्म दुखाइले आहत हुँदा धोको पुगुन्जेल रुन पनि नपाइने। बाबा पनि कहाँ कम थिएर, उनी पनि उही जोइका पोइत हुन्ने। अलिकति पानी पोख्यो भने कुटाई खाइहालिन्थ्यो, कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमारेखाभित्र खुम्चेर बस्नु पर्थ्यो होला, केटाकेटीको जात कहाँ खुम्चेर बस्न सक्छ र। त्यतिखेर ममा चेतनाका टुचारो अलिअलि अङ्कुरित हुन थालिसकेका रहेछन्। मैले आम बालबालिकाले जस्तै बालापनको आनन्द भोग्ने, कुद्ने, उफ्रिने चाहना राखे पनि कहिले पुरा हुन सक्ने रहेनछ, किनभने मसँग कुद्ने उफ्रिने शक्ति खुट्टामा थिएन, आफ्नै ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत बाँकी रहेनछ, अलिकति औँलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ खुट्टामा, हातमा त त्यही पनि रहेनछ, बोली पनि गुमाएकी रहेछु मैले त। मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घस्रिएर भए पनि दुई चार हात परसम्म पुग्थेँ। मैले यसो गरेको घरका ठुला मान्छे कसैलाई मन पर्दैन थियो, त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा, किनभने अलिकति बढी नै चकचक गर्थेँ क्यार। यता बाबाआमाको लागि पनि बेकाममा सन्तानमै थिएँ, त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएको हुनाले मलाई अब सापी मेरो आफ्नै नाम रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुस परेको बेला ठुली भन्थे, नत्र सापे भन्थे। कहिलेकाहीँ बाबाआमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे, त्यति बेला साह्रै प्रफुल्लित हुन्थे, जिन्दगी रमाइलो लाग्थ्यो, किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ, मेरो बाबाआमाले पनि मलाई माया के गर्दैनथे होला र। तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौँदेखि रूढिवादी संस्कारमा जरा मान्छेमा गाडिएर हो, मलाई अरू मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिलाई हेर्ने दृष्टिकोण अलिक फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मेकी थिएँ, त्यहीँभित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र। एक त रूढिवादी मान्यताले वर्षौँदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थालिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथेँ? अह, सकिनँ। गाउँलेहरूले पनि बाबाआमाको अगाडि मात्र ठुली भन्थे, नत्र सापे, यो अशक्तहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएकी मान्छे थिएँ क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रो मन दुख्थ्यो, कहिलेकाहीँ कोही नभएको बेला धोको पुकुन्जेल रुन्थे। सायद मनका पीडाहरू सबै आँसुले धुन्थेँ होला, पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होला सलल्ल। कहिलेकाहीँ बहिनी स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो, बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी पढ्न पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई पनि उनको छेउमा बसेर पढ्ने सिक्ने रहर थियो, तर त्यो रहर रहरै मात्र बन्यो, किनभने म छेउमा बसेर हेरेँ मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दयी बुढा थिए, उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि उनी। म हत्तपत्त उनले पढाइरहेको ठाउँमा गएर नबसे पनि जति हप्काए पनि ममा पढ्न सिक्ने मोह यति गाढा थियो कि म उनले पढाइरहेको अलि परेबाट यसो हेरिरहे पनि छड्के आँखाले हेर्थेँ र भुइँमा बसेर त्यही के कोरे जस्तो अभ्यास
गर्थे। बुढ़ाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुल्ला धरती अभ्यास पुस्तिका बन्यो। यहाँका ढुङ्गा माटा अनि खुट्टाका मसिना औलाहरू पेन्सिल र इरेजरहरू बने। म अझै पनि जब धुलो माटामा पुग्छु ती बाल्यकालका घटना परिघटनाहरू मानसपटलभरि फनफनी घुम्न थाल्छन्। अझै पनि ढुङ्गो माटो धोको पुगुन्जेल खेलाउन मन लाग्छ। तर मेरो त्यो रहरलाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेकी छु जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुल्ला धरतीमा खुट्टाका मसिना आउनाले धुलामा कोरेका अक्षरहरूसँगै थाहै नै नपाई जिन्दगीका पानाहरूमा नयाँ रङले पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यानभास जिन्दगी आफै बन्यो, जहाँ आँसुको रङ पनि पोखियो, पीडाको रङ पनि पोखियो। मेरो पनि केटाकेटीपन नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा पनि थिए, तर आम केटाकेटीको जस्तो मेरो चाहना इच्छा आकाङ्क्षा किन सहज हुन सकेनन्? कि मेरो आत्मा थिएन? थियो भने त्यो आत्माप्रति यति अपमान किन थियो? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा मैले हजुरआमाको लट्ठी त कतिपटक खाएँ कतिपटक। अब त मलाई त्यसको सन्तास थिएन, निर्धक्क खेल्न सक्थेँ। आखिर रोक्ने कोही पनि थिएन, एक प्रकारले फुक्का थिएँ र बलेसीमा झरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थेँ, पिउँथेँ, कोही के गर्थेँ के। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ, क्षणभरमै बिलाउँछ। बहिनी बाबासँगै स्वरवर्णहरूको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यद्यपि मसँग सुन्न सक्ने क्षमता थियो, मनमा नै भए पनि ती अक्षरहरूका उच्चारण दोहोऱ्याउँथे, तेह्राउँथे, पटक पटक क ख ग उनले बहिनीलाई हातसम्म मात्र लेख्ने अभ्यास गराउँथे। म भने बलेसीका शीतका थोपा बटुकामा बटुलेर अलि परको ढुङ्गामा लगेर त्यसलाई खुट्टाका औँला चोबलेर अक्षर लेख्ने प्रयास गर्थेँ। शीत नझरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँलाई अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थेँ। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगडिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न भने अह छोडिनँ, चाहे खुट्टाका मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु। शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल कुरो थियो र त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तो खोजेँ, तर हातका औँला जस्तै मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न साह्रै अप्ठ्यारो भयो, त्यसले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छोडिनँ। यसरी भुइँ कोर्दा घरमा अनावश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँ कोरेको देख्दा कराउँथिन्, बाबाले पनि यहाँ फोर पारिस भनेर देखे भने कराउँथे, म उनीहरूको आँखा छली छली कोर्थेँ। यसरी मैले कहिले ढुङ्गामा शीतका थोपाले अक्षर लेख्न खोजेँ, कहिले भुइँमा सिन्काले लेख्न खोजेँ। यी केही कुरा नभेटेका बेला मनले शून्यतामा भए पनि लेख्न खोजेँ। हो, मैले मनले शून्यताभित्र पनि अक्षरै अक्षर लेख्न खोजेँ। म अहिले पनि सम्झिरहेकी छु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औँलाहरू कति काँपेका थिए र कति असन्तुलित बनेर हल्लिएका थिए। त्यो हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औँलाले सिन्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औँला हल्लिएर बाङ्गा टिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिन्काहरू भाँचेँ, भुइँ पनि धेरै कोरेँ, शीतका थोपाहरू पनि रित्याएँ। आफ्ना कलिला औँलाका छाला पटक पटक उक्काएर रगत पनि छरछरी बग्यो। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपेर नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थेँ। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन अक्षर के हो, मनमा नै विचार गर्दै घोरिएर हेरिरहन्थेँ, सुनिरहन्थेँ। आखिर मसँग बोली त थिएन, म अरू केटाकेटी जस्तै सुन्न सक्थेँ, बुझ्न पनि सक्थेँ। यो कुरा कसैले विचार गरेर बुझ्न सकेन। मेरो बाबाले पनि के बुझुन्, उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस् जा पर भनेर हप्काउँथे र म परै गएर बस्थेँ। तर म त्यत्तिकै बस्दिनथेँ, केही न केही सिक्ने प्रयास गरिरहन्थेँ। शीतका थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरू नामेट हुँदा मन साह्रो रुन्थ्यो। अर्थात् म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिथोरिन्थेँ, निचोरिन्थेँ। भोलिपल्ट बलेसीमा झरेको शीत बटुल्थेँ, फेरि उही काम दोहोऱ्याउँथेँ, तेह्राउँथेँ। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्, मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग संसर्ग गरेर जीवनको नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएनन्। सङ्घर्षको नाम भने मेरो जिन्दगीको कहिले नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, त्यस्तै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन, जसमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सबै थोक थियो। एक प्रकारले जिन्दगीका सबै रङ थिए। मसँग अभाव थियो भने हाँसो खुसीको थियो, त्यही खुसीको रङ मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको धेरै थोरै हाँसो पनि बाबाको धेरै नहाँसको आदेशले कता बिलाउँथ्यो कता, नबिलाए पनि जबरजस्ती निमोठिन्थ्यो। किनभने हाम्रो समाजले छोरी मान्छे हाँसोको मन पराउँदैन। म त त्यसमाथि बेकममा लाठी छोरी, मेरो हाँसोमा लाटोपन मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउलान्? बाबाको आदेश पालना नगरे बाठी हुन्छेस् अलछिना सापे, यस्तै अपशब्दहरू पोखिन्थे माथि। मेरो बाबा निकै बाठा थिए, उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटो र बाठाको परिभाषा के? प्रश्न तेर्सियो अदृश्य रूपमै बाबामाथि अर्थात् बाठाहरूमाथि। जवाफ भने खोइ न मेरा बाबाले दिन सके न त बाठा भनिनेहरूले। युगलाई निरुत्तर पारिरहे यिनीहरूले। यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकाङ्क्षा हुन्छ भन्ने कुरा। समाजका केही बुजुर्गहरू भन्थे बिचरा यस्तो अपत्य भएर बाँच्नुभन्दा त दुःख लुकाउनु बेस। हुन पनि हो, मेरो जिन्दगी अपत्य नै थियो, तर के मेरो अगाडि त्यसो भन्नु ठिक थियो? कस्तो संवेदनाहीन व्यवहार थियो त्यो।
यी दुवैको समाधान थियो मेरो मृत्यु। तर उनीहरूले चाहेर मात्र पनि मलाई मृत्युले लान सकेन, अर्थात् नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र यमराज तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिएन। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो, जन्मपछिको मृत्यु, जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरो हो। त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यो यमराजी, सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङहरू पर्गेल्न सकोस् मान्छेले। बिचरा बाटाहरूको जमातले यो कुरो पटक्कै बुझेन। दुर्बलहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैले मृत्युको माग गर्छ भने त्योभन्दा निर्दयी मान्छे को हुन्छ? एउटी निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मन मस्तिष्कमा कस्तो आघात पर्थ्यो? बाटाहरूको जमातले पटक्कै सोचेन। संवेदनशीलता बाल मन मस्तिष्कलाई विचारै नगरी प्यास त बोल्थ्यो। यस्ता कुराले मलाई चोट पुर्याएको, मनभित्र घाउ लागेको अनुभूति गर्ने मसँग कोही थिएन। म आफै एक्लै थिएँ किनभने मसँग शब्द सङ्केत अह केही पनि थिएन। जसले जे भने पनि गरे पनि सुनिरहनु पर्ने, सहिरहनु पर्ने त्यसको निकास थिएन। मौनता र स्तब्धताभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अपहत्य जिन्दगी, बस मान्छेहरूले मेरो बाहिरी आवरण यति मात्रै देखे। ममा कुनै आशाको त्यान्द्रोसम्म देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यसो भन्नु पनि स्वाभाविकै थियो किनभने मसँग आशाको त्यान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन् भने कसरी भेट्नु? उनीहरूको मागलाई भगवान्ले कहिल्यै पूरा गरिदिएन किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले बनेको थियो, त्यो ढुङ्गाको भगवान्ले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवान्ले पनि चाहन्थ्यो होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याउँ। अहिले सम्झिरहेछु मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्सेस भने दि मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु कदापि स्वीकार्य छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो जोसिएको छ, डाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेछु, ती मान्छेलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलिअलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न लागेकी थिएँ। झमक घिमिरेको निबन्ध जीवन काँडा कि फूलको दोस्रो श्रृंखला अब सुनौ अच्युत घिमिरेको आवाजमा। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाश छ्याङ्ग देखिए चाहिँ मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ। मलाई त्यही कञ्चन आकाश भन्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँगै स्कुल गएर अध्यारोपणलाई आफूबाट लखेट्न चाहन्थेँ, उज्यालाको त्यो ज्योतिसम्म पुग्न चाहन्थेँ, ज्ञानले स्वप्रज्वलित हुने चाहना राख्थेँ। तर त्यो चाहना कहिले पुरा गर्न नसके पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थेँ। कहिलेकाहीँ मेरी बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्थी लेख्थी, कति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्नेको थियो र छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आभास हुन्थ्यो। बहिनीले थाहा पाए भने मेरा किताब किन छोएर फोहोर पारिदिस् भन्दै मसँग झगडा गरेर ठुला मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे, त्यही डरले ती पानाहरू मजाले समातेर कहिले छोइन। मसिना खुट्टाका औँलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। उसले लेखेर सकेका कापीका पानाहरू रिस उठेका बेला च्यातेर अन्तै फालिदिन्थे, खुस परेका बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औँलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्, पर बसेर हेरेको देखे भने पनि उनी भन्ने गर्थे, त जान्दिनस् के हेर्छेस्, तैँले जानेर पनि के गर्नु र? तर पनि अलि परे बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरो सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो, त्यही मनको एक कुनामा प्रश्न पनि उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर गर्नुपर्ने हो त्यति गरेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्रै सिक्नुपर्ने, जान्नुपर्ने, मैले चाहिँ सिक्नु जान्नु पर्दैन किन? यही प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षर के हुन् भन्ने चाहनाभन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो। र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थेँ, हेर्थेँ। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आभास हुन्थ्यो, तर त्यो मिठो आभास क्षणभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरा किताब चलाइदिए भनेर पोल्थे, रुन्थे। म अलिकति ठुली थिएँ उमेरले, शरीरले पनि केही मोटी थिएँ। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मैमाथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविकै थियो किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थेँ, उसका किताबहरू चलाइदिएकी हुन्थेँ। साँच्चै त्यति बेला ऊ साह्रै रुन्ची थिए अनि उनीहरूको कनपारो किन नतातोस्? हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दप्काएर तहलाउनुपर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरा बाबा आमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढेका हुन्। यिनीहरूले त्यही संस्कार र संस्कृति आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङको घोल घोलिदिए कलिला मनहरूमा। ती आक्रोश र आवेशका रङहरू यसरी घोलिए कि जिन्दगी एउटा कोलाज बन्यो जसलाई जुन रङको नसा जति पियो उति पिउन मन लाग्छ।
बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी गोलिएछन् कि जसको प्रभावपछि कालान्तरमा विचार स्वभाव व्यवहारमा अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालमन कोमल हुन्छ। जसलाई जस्तो व्यवहार स्वभावका कुरा खाँदियो त्यसले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावैले चञ्चले जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन, शरीर पो असक्त थियो त। तर बाबाआमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान् यो केटीले कहिले केही बढी बुझाउँछे, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै के सोचेको नि। एकपटक त बाबाले मलाई दसैँमा टिका लगाएर आशीर्वाद दिँदै के भने भने, त हामीभन्दा बढी नबाँचेस्, कसले तेरो स्याहार गर्छ, म यसलाई के ठानु, आशीर्वाद या श्राप। अरू सन्तानलाई धेरै वर्ष बाँचेस्, प्रगति गरेस्, ठुली भएस् भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ चाँडै मर पो भने। धिक्कार छ यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फक्रिन लागेकी कोपिलाको मृत्युको कामना गरेथे। त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैँमा। हुन पनि म कति अभागी केटी जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बालमन मस्तिष्क साह्रो नराम्रोसँग कोपरिन्थ्यो। म किन धेरै वर्षसम्म बाँच्न नहुने, अरूलाई जस्तो लोभलाग्दा आशीर्वादहरू मेरो भागमा किन नपर्ने, यो निरुत्तर प्रश्न थियो विगतलाई। तर विगतले जवाफ दिन सकेन, न त वर्तमानले दिने धृष्टता गरेको छ। वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई फेर्ने धृष्टता विरलै मान्छेले मात्र गर्छन्। यही थोत्रा संस्कार र संस्कृति विरुद्ध सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले। उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। त्यसो त उनीहरूको एउटा छुट्टै दुनियाँ छ, जुन दुनियाँ एकदमै बेकममा छ, निरीह छ भन्ने पनि नलाग्ने होइन। अनि म यस दुनियाँकै एउटी सदस्य जो घृणा अपमान तिरस्कार यी सबकी प्रत्यक्ष भोक्ता हुँ। यहाँ सबै मानिसलाई समान अधिकार छ भने यो दुनियाँको भागमा खोइ कति अधिकार पर्यो या दयाको घोल मात्र पर्यो। यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ। तर के सोच्लान् र यी कुबुद्धिका धमिराले खाइसकेका दिमागहरूले। यस दुनियाँमा पिछडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ। खोइ हाम्रा पक्षका स्वर समयको चक्रभित्र पिल्सिएर त्यसभित्र दबिएर बाँचेका आत्माहरूको उन्मुक्तिका आवाज खोइ कसले उठाउने। हाम्रा अगाडि पर्खालै पर्खाल ठिङ्ग उभिएका छन्। यी पर्खाल भत्काएर कहिले हामीले मान्छेको जिन्दगी बाँच्न पाउने, प्रश्न छ यो युगलाई र युगका मान्छेहरूलाई। हामी पनि यही युगका मान्छेहरू जो मान्छेको जिन्दगी पाएर पनि त्यसलाई रहरलाग्दो गरी बाँच्न सकेका छैनौँ। हामी दयाका भोका पटक्कै छैनौँ, तर किन दयाका थुकका छिट्टाहरू हामीमाथि पारिन्छ। हाम्रा जिन्दगीहरू दयाका थुप थापेर बाँच्ने साधन किन भन्दै आएका छन्। अनि हामी कुनै फरक दुनियाँका मानव जिन्दगी भएका जन्तु कहाँ हौ र। हाम्रो पनि दुनियाँ फरक छैन, तर यो दुनियाँ आम मान्छेको जस्तो सुन्दर किन बनेन। हामी पनि उही हाडछाला मासु उस्तै मान्छेको आकृति लिएर आयौँ। यति फरक हो, हामीमा केही विकारहरू आएका छन्। मानव दुनियाँ हामीलाई किन अपूर्ण देख्छ, पूर्णताको परिभाषा के हो, यो प्रश्न छ सम्पूर्णता खोज्ने मान्छेहरूलाई जो आफूमा पूर्णता देख्छन्। यिनीहरूलाई त्यही अपूर्ण देखेको दुनियाँको एउटा शाश्वत प्रश्न छ, खोइ जवाफ। यस्ता थुप्रै निरुत्तरित प्रश्नहरूको जवाफ दिन किन कन्जुसै गरिरहेको छ सभ्य भनिएका मान्छेको जमातले। धर्म संस्कारका कुरा पनि किन हाम्रा पक्षमा क्रूर, देवता भनिएको जमातले पनि हाम्रा पक्षमा किन विभेद गर्यो। एउटी निर्दोष बालिकाका यस्तै यस्तै असन्तुष्टिहरू पोखिन्थे। मान्छे समाज धर्म संस्कार संस्कृतिहरूमाथि त्यसका रूपहरू कहिले बदलिने। जे होस्, ममा यति नै भए पनि चेतना पलाइसकेको थियो, तर बाल अवोधपन भने हटेको थिएन। त्यसो त जीवनचक्रले कति नै फन्का लागेको थियो। अहिले वर्तमानमा टक्क अडिएर म तिनै विगतका स्मृतिका पानाहरूलाई निहालेर हेरिरहेछु र सोच्दैछु कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे समाज धर्म संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो। म जन्मिए हुर्किएको समाज मान्छेहरूको दिमागको संस्कारका धमिराले भित्रभित्रै खाइसकेको थियो। अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिकोण राख्थ्यो। समाज यस्ता थुप्रै विकृतिहरूले घेरिएको हुन्छ, जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैन, बरु उत्तै विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि कुनै फरक वस्तुले बनेको थिएन। उनीहरू पनि समाजको चौघेरा नागेर के माथि उठ्न सक्थे र सकेनन्। र उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे जो यसबाट अछुतो हुन सकेन। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकाङ्क्षाका पल्लवहरू अङ्कुराउन थालेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन, बरु मान्छेको जस्तै मन थियो। त्यहाँभित्र एउटा कोमल चञ्चलपन थियो, त्यसमाथि जिज्ञासु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरो लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन। जे होस्, मैले जीवनका नयाँ रङ देख्न थालेकी थिएँ। म अक्षरहरूसँगै आशाका किरणहरू देख्दै थिएँ। अब अक्षर जसरी भए पनि चिन्नु नै एउटै मात्र ध्येय बन्यो। त्यो बेला म बहिनीले लेखेर फालेका कापीका पाना बटुलेर त्यहाँ भएका अक्षरको दिनभरि अभ्यास गर्थेँ। माटाका सिन्काले कोरेर त्यसको उच्चारण पनि गर्थेँ। मनमनै दोहोऱ्याउँथेँ, तेह्राउँथेँ। समयले पनि अनौठो खालको परीक्षा लिएको थियो मसँग। मैले सपनामा पनि आफू पढिरहेको लेखिरहेको कुरो मात्र देख्न थालेँ। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले पनि आफ्नै मिहिनेतले जानिसकेकी थिएँ। अब मैले शब्द बनाउने अभ्यास गर्न थालेँ। ती अक्षरहरूलाई जोडेर शब्द बनाउनु आफैमा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थेँ र बीचबीचबाट फरक फरक अक्षर निकालेर जोड्थेँ, जस्तै कलम, कल, फल, जल आदि आदि।
मेरो जिन्दगीका पानाहरूमा पोखेको उजालाको रङ थियो त्यो, जसलाई अहिले पनि हेर्दा रमाइलोपनको अनुभूति हुन्छ। सायद यही होला आँसुको अनुभूति नभई हाँसोको आनन्दानुभूति पाउन सकिँदैन भनेको। मैले पनि आँसुभित्र हाँसो र अँध्यारोभित्र उज्यालोको अनुभूति सहज रूपमा गरेँ। आखिर जिन्दगी अनुभूतिभित्र पनि पोखिँदो रहेछ, छरप्रष्ट रूपमा छरिँदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औँलाहरू पहिला जस्तो पटक्कै काम दिनथे, ती अक्षर लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुन् पनि कसरी, समयका रङसँगै मान्छेले आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औँला पनि मसँगै चल्न अभ्यस्त भइसकेका थिए। म हातका औँलाले कलम समाते चाहिँ खुट्टाका औँलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थेँ। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मान्छेलाई भ्रम के छ भने म खुट्टाका दुईवटा औँलाको कापमा हालेर लेख्छु। उनीहरूले देख्दा पनि त्यस्तै देख्छन्, तर म कलम समात्दा तिनवटा औँलाको प्रयोग गर्ने गर्छु जसरी हातका प्रयोग हुन्छन्। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै पनि त रहेछ, बाँच्नु सँगसँगै खालखालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ मान्छेले। म पनि त्यही मान्छे नै थिएँ, यसबाट के अछुतो हुन सक्थेँ र ती सामान्यभन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढङ्गले सोच्न र केही सहज ढङ्गले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास चराह हुने थियो। यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेकी हुन्थे। धन्न म जिउँदो लास हुनबाट जोगिएछु, तर यसमा न समाजको साथ थियो न त परिवारको साथ, मलाई मेरै स्वविवेकको र आत्माको थियो। हो, चेतनाको बत्तीको उज्यालो अलिअलि देख्दैछु म, त्यही उज्यालोतिर बिस्तारो बिस्तारो तानिँदै रहेछु। अहिले सम्झिरहेको छु मैले त्यस पलको अर्थ कसैसँग बाँड्न सकिनँ, तर मैले जिन्दगीमा पहिलो अक्षर भूमि भए पनि लेख्न जानेकी थिएँ, मनमनै भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ, मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले त्यही अक्षर चिन्हको लागि पटक पटक सिन्का बाँचेँ। धुलामा औँला धसारेर कलिला छाला उक्काएँ, त्यति मात्र होइन बिहानको शीत बटुकामा थापेर त्यसमा औँला चोबलेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएकी थिएँ। साँच्चै यो सबै गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु थियो। त्यो अहिले पुरा भएको थियो, पुरा हुँदा म आफैले माटो आकाशतिर हानेर धुलै धुलो बनेकी थिएँ। त्यस दिन मैले जानेको कुरो सबैले देखुन् भनेर धुलामा निकै ठुलो क लेखेर राखेकी थिएँ, तर मेरो अक्षर हेर्न त परै जाओस् उल्टै त्यसमाथि टेकिदिएर नामेट बनाइदिए, अर्थात् मेरो पहिलो व्यञ्जन क कसैले नदेखि मेटिएर गयो। आखिर जिन्दगी नै नामेट जस्तै भएको मान्छेलाई एकपछि अर्को चढ सहन त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छेभित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुःखी हुने कोही थिएन। त्यस दिन मैले खुसीले लेखेको अक्षर जुत्ताले कुल्चिँदा मन नराम्रोसँग चेरियो, त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्च्याएर गरेँ, किनभने मलाई त्यो कुरो अति असह्य भयो। सायद कुल्चिनेहरूप्रति आक्रोश त्यस रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्च्याहटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेनन्। यो केटी डरले या भोकले चिच्च्याई भने मेरो बचाइको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएको छैन, जुन खोल्दैछु अर्थात् तपाईँलाई भन्दैछु। मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले यही निर्जीव धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफू धुलै धुलो गरेर रमाएकी थिएँ। अरूलाई जस्तो हातले सफा कपीमा कलमले लेख्न जति सजिलो, मलाई भुइँमा सिन्काले अक्षर बनाइ बनाइ लेख्न कहाँ सजिलो थियो र। हो, म काँडै काँडाले घेरिएको थिएँ, जसलाई पन्छाउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो, त्यो पनि खुल्ला धरतीमै लेखेँ, दोस्रो अक्षर ऊ। त्यो लेख्दा पनि म अत्यन्तै फुरुङ्ग भएँ। त्यसपटक भने हर्षका आँसु पनि बगाएँ, तर अरूले देख्लान् भनेर हत्तनपत्त पुछेँ। तेस्रो अक्षर पनि त्यही भुइँमा लेखेँ वा। शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रो गाह्रो थियो, औँला काँप्थे। पहिलोपटक मरितरी अक्षर लेखेँ, सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नुपर्दो रहेछ। त्यति बेला मलाई अरूसँग सञ्चार त्यति सहज कुरो थिएन, यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द वा सङ्केत थिएन र म प्याक्क मुख बाइदिन थालेँ। अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थालेँ। प्यास लाग्दा पानीको गाग्रो देखाउँथेँ, त्यसलाई प्यास लागेछ भन्ने सङ्केतको रूपमा बुझ्थेँ। दिशा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथेँ, अनि कुनै कुरा हो वा होइन भनेर सहमति जनाउँथेँ, भने होइन भनेर विमति जनाउँदा खुट्टा हल्लाउँथेँ। यी थोरै सङ्केत मात्र थिए म र स्वजनसँग सञ्चार गर्ने सूत्र भनौँ या माध्यम जे भनौँ, सायद यी सङ्केतहरू पनि नहुँदा हुन त कल्पना गर्नुहोस् जीवन कस्तो हुन्थ्यो होला। त्यसैले होला मान्छेहरू भन्छन् जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो, मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराको माग गर्नु नै थियो, किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँगै अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिएँ, अर्थात् भोक प्यास मलमूत्र सबै थोक लिएर धरतीमा खसेकी थिएँ। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्नै पर्यो र जाने। यी सीमित सङ्केतले मलाई जीवनमा जसोतसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रुगेर घरका मान्छेहरू बस्न भ्याउँदैन थिए, भएको बेला त उनीहरूले मलमूत्र त्याग गराउँथे, कोही नभएको बेलामा पाइजामा तानेर खुट्टाले भए पनि फुकालेर गर्थेँ। घरभन्दा दुई चार हात तर पुगेर त्यो बेला पनि पाइखाना थिएन, हाम्रा घरमा मात्र होइन गाउँमा प्रायः घरमा पाइखाना थिएन। ठुला मान्छेहरू खोल्चा खोल्ची बसेर रुखपातले छेलिएर गर्थे, हामी केटाकेटी भने बारीको भित्तो या डिल खोजेर बस्थ्यौँ। त्यो बिस्टा लागेको मेरो अङ्ग घरका ठुला मान्छेहरू भएको बेला सफा गरिदिन्थे, नभएको बेला म आफैले झारपात चुडेर त्यो बेसरी पुछेर सफा गर्थेँ, अर्थात् मैले आँखा पुछ्न पनि आफैले जाने, तर मलाई घरका ठुला मान्छेले आफूले पुछ्न कहिले दिँदैनथे, जम्मै लुगामा लाउँछे भन्थे र फेरि सफा गरिदिन्थे।
म मनमनै तर्कना गर्थेँ, तिमीहरू भएको बेला नहो, अरू बेला मैले आफैले पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोभित्र घुमिरहेको छु र तपाईँलाई ती कुरा भनिरहेछु जुन तपाईँको मनमा त्यो कुरा जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्, त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। म आफूले अक्षर चिन्दा जान्दा खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ। मैले पहिलो अक्षर लेख्न जान्दाको अर्थ त भनिसकेँ। मैले त्यसबेला कसैको स्याबासी र न्यानो ढाडस पाइनँ, बरु खुसीले माटो उडाउँदा आमाको मजाको गाली भने धेरै पटक खाएकी छु। उनले भनेको नमान्दा गोदाई पनि खाएँ, तर त्यो मेरो खुसीको क्षणलाई न उनको गालीले टार्न सक्यो न त गोदाईले छेक्न सक्यो। त्यो उत्सव माटो छरेर मजाले मनाएँ मैले, त्यहीँ उभिएर खुसीको उत्सव हर्षास्रु बगाएर मनाएँ। म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु, उफ, जिन्दगीमा यस्तो मोड पनि हुँदो रहेछ जुन मोडमा न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ, न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्, अनि म दुःखी हुँदा न्यानो हातले ढाडस दिएर कलिला कुम मायाले थपथपाउँदै भनोस्, हत्तेरीका लाटी, जिन्दगीप्रति यति दुःखी हुने हो? तर मलाई कसले भन्थ्यो र? किनभने म सबैबाट तिरस्कृत केटी नै थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचरा कठैभरि भन्थे, मनमने भने त चाँडै मर भन्थे, जुन कुरा उनीहरूको व्यवहारबाट म बुझ्दथेँ। अहिले म तिनीहरूलाई सम्झिरहेछु, बिचराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह भनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरो बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूलाई कुनै प्रतिशोधको आँखाले हेरेको छैन, प्रेमको आँखाले संसारलाई हेरेकी छु। म देखिरहेछु उनीहरूका हिजोका गलत सोच विचारहरू काम नलाग्ने भएर माथि माथि कुनै काम लिइसकेको भू उपग्रहका कान बलको बट्टा जस्तो हावामा तैरिरहेछन्, जसले उनीहरूलाई स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि धेरै माया लागिरहेछ, जिन्दगीको त्यो पाटाको माया लागिरहेछ, जस्तो काँडा बनेर च्वास्स घोच्यो, कोमल मनमुटुलाई चिथोर्यो र नै त्यसको अनुभूति मैले गरेँ। सायद काँडा नबिसेको भए मलाई शीतलताको अनुभूति कहिल्यै प्राप्त हुने थिएन होला। त्यसैले त म फुलसँगैका ती काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जिन्दगीका सुख दुःखका पलहरूलाई पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपेँ, दुःख पीडा दर्दहरूलाई पनि टिपेँ, अर्थात् अक्षरका फुलहरूसँगै असीम खुसीका पलहरू पनि चुमेँ मैले। त्यस्तै मेरो पहिलो शब्दै कलम बनेछ, किनभने मलाई कलमको ठुलो आवश्यकता थियो जुन मैले पाएकी थिइनँ। त्यो कुरा प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ, यसबाट पनि मैले धुलो उडाएर हर्ष मनाएन, तर खित्का छोडेर मनाएँ। म त्यसरी हाँस्दा पनि यो केटी हाँस्ने कारण कुन थियो भन्ने पत्तो लगाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थोपा थोपा भनेर बग्दो रहेछ। मैले त्यही समयको थोपा थोपाभित्र मान्छे हुनाको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई कका के सिकाउन थाले। उसले अक्षर औँलाले देखाउँदै दोहोऱ्याई तेह्राई पढ्न थाली। म छेउमा गएर उसले हातले देखाएको अक्षर कुन हो मनमनै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थालेँ। उसले पटक पटक 10-20 चोटि दोहोऱ्याएकीले मेरो दिमागले चिट्टी टिपिहाल्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कापीका पानाहरू धेरै सकिए। मलाई भने मौका साह्रो मजाले परेको थियो। उसले लेखेर फालेका कापीहरूले पनि मलाई ठुलै मद्दत पुऱ्याए। म फालेको ठाउँमा दिउँसो कोही नभएको बेला भित्रिँदै गएर थोत्रा कापीहरू बटुल्थेँ र त्यहाँ भएका अक्षरहरू मनमनै धोको पुगुन्जेल दोहोऱ्याउन तेह्राउने गर्थेँ। अगार पनि मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो, अगारले ढुङ्गामा लेख्थेँ। बाबा आमा भाइ बहिनी घर नफक्रुन्जेल मेरो दिनभरिको काम त्यही हुन्थ्यो। उनीहरू घर फर्केको गन्ध पाउने बित्तिकै परे देख्दै हतार हतार अगारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिहाल्थे। त्यो थोत्रो कापी पनि उनीहरूले हत्तपत्त नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छोडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्थे। अगारले घर कोर्नु हुँदैन रे, ऋण लाग्छ रे भन्थे र केटाकेटीलाई त्यसरी कोर्दा हप्काउँथे। बाबा आमाले कोर्न दिँदैनथे, तर मैले उनीहरूको आँखा छली छली अगारले मजाले लेखिदिएँ या कोरिदिएँ। यसरी नै सिकेर जाने मैले अक्षर, जुन रहस्यको बारेमा जान्न तपाईँको मनमा उत्सुकता होला आज मैले त्यो खोलिदिएँ। यो पाना रोमाञ्चक छ कि छैन तपाईँ आफै पढ्नुहोस् र कल्पना गर्नुहोस् कि यस्तो पनि हुनसक्छ। मान्छेले अरूसँग सञ्चार गर्ने माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो तपाईँ कल्पना गर्नुहोस्। म त्यही माध्यमविहीन केटी थिएँ, तर म मान्छे थिएँ कुनै पशु थिइनँ। मसँग धेरै कुराहरू नभए पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो, अरूले भनेको सुन्न सक्ने कान थियो, अनि धमिलै भए पनि आँखामा केही देख्न सक्ने शक्ति र खुट्टाका औँलाहरूमा केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग, अरू त अरू सबै बेकममा कामै नलाग्ने हो। यिनै थोरै चिजबाटै संसारसँग आफू जोडिने पुलको निर्माण गरेकी थिएँ मैले। म त्यो समयका ती पलहरू कहिल्यै बिर्सन सक्दिनँ जहाँबाट मैले जिन्दगीका पानाहरूमा सुनौला रङ भर्न सुरु गरेकी थिएँ। मेरा जीवनका यस्ता खण्डहरू पनि छन् जुन खण्ड पल्टाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले ककाकी पनि गृहसम्म कहिले माटामा सिन्काले कोरेर कहिले अङ्गारले ढुङ्गामा कोरेर भए पनि जाने, कति सुखद पाना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यति बेला खोजेन। कसैले मैले भुइँमा कोर्दै गरेको देखेँ भने यसले जानेर के फाइदा, उही भुसमाथिको लिउन हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा चालचलन, निर्बलप्रति माया ममता राख्ने त कहाँ हो कहाँ। उनीहरू सबै कुरामा निर्बल हुन्छन् भन्ने खालको मानसिकता छ। यहाँ धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ भने मैले कुन फरक व्यवहार पाउँ र? मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्न छोडिनँ। ती बाटाहरू सजिला थिएनन्, अबड्याङ खबड्याङ बाङ्गा टिङ्गा, कतै ढुङ्गाका ढिस्काहरू कतै काँडै काँडा थिए। यी सबलाई कुल्चेर हिँड्न कहाँ सजिलो कुरो थियो र?
मैले पाठकसँग स्पष्ट रूपले भन्नुपर्छ, यी बाटाहरू डोजरले र कुल्लीहरूले खनेका होइनन्, जुन भौतिक रूपमा ग्राभेल ओछ्याएर पिच गरेर सहज बनाउन सकिन्छ। जहाँ मैले एक पाइला पनि कहिले टेकेकी छैन, यो कहिले नटेकेको बाटाको कुरा गरेकी होइन मैले, त्यो मैले पटक पटक टेकेको र हिँडेको जिन्दगीको बाटो हो। जुन बाटामा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा बिज्यो, घाउ भयो, र पनि यो बाटो अति प्रिय लाग्छ, र म अहिले पनि यही बाटो हिँडिरहेछु। अझै सरल र सहज कहाँ भनेको छ र? अक्षरहरू जान्नु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो, त्यो अक्षरले दिएको हर्ष थियो जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो। तपाईँलाई अघिल्ला खण्डमा मैले अक्षर कसरी चिने, कसरी ती अक्षर लेख्न अभ्यास गरेँ, म अक्षर चिन्नु अगाडि कसरी परिवारसँग सञ्चार गर्थेँ, आफ्नै खाना कसरी सिकेँ, अक्षर चिनेपछि सामान्यत आकार इकार उकार एकार ऐकार ओकार औकार नलागेका अक्षरहरूबाट सफल तरल कलम सरल पर र फरक जस्ता शब्दहरूको निर्माणसम्मका बारेमा बताइसकेँ। अब म यस खण्डमा आकार इकार एकार लागेका शब्दहरूको निर्माण गर्न मैले कसरी सिकेँ भन्ने बारेमा सम्झना भएसम्मका कुरा बताउनेछु, र त्यहाँ वरिपरिको परिवेश र मान्छेका बारेमा पनि बताउने कोसिस गर्नेछु। सुन्न सक्ने क्षमता मेरो कानमा थियो, सुँग्न सक्ने क्षमता नाकमा थियो, अनि प्रत्येक कुराहरूको स्वाद दिन सक्ने शक्ति जिब्रोसँग थियो। आँखासँग केही कमजोर भए पनि देख्न सक्ने दृष्टि थियो, अनि स्पर्श गरेर त्यसको अनुभव गर्ने शक्ति स्नायुहरूसँग थियो। यिनैको सहायताले म अरूले के भन्दैछ के गर्दैछ भन्ने कुरा बुझ्न सक्थेँ, सुन्न सक्थेँ, त्यसको अनुभव गर्न सक्थेँ। म जब घाम डाँडामाथि आउँथ्यो त्यो के होला भनेर हेरिरहन्थेँ। मान्छेहरू हातले अलिकति त्यसको सिधा पर्ने किरण छेकेर त्यसतर्फ हेरेर भन्थे, ऊ हेर घाम डाँडामाथि आइसक्यो, अनि म त्यो डाँडामाथिको त घाम रहेछ भन्थेँ। त्यसलाई हेरेर भुइँमा सिन्काले लेख्थेँ घाम। जब घाम पूर्वबाट पश्चिमतिर सर्दै जान्थ्यो र रात पर्थ्यो, केही पनि नदेखिने कालो हुन्थ्यो, मनमा लाग्थ्यो के होला त्यो सबै थोक बनाउने। मान्छेहरू भन्थे यो रात परेपछि अँधाराले केही पनि देखिँदैन, म यो रात रहेछ भनेर रात भन्ने बाहिरतिर दृष्टि फाल्थेँ र छक्क परेर हेरिरहन्थेँ। मसँग त्यसबेला भने माटो अङ्गार सिन्का ढुङ्गा केही पनि हुँदैन थियो, खालि गोबर र रातो माटाले लिपिएको सिकुवा हुन्थ्यो। म त्यही सिकुवामा औँलाले लेख्थेँ रात, त्यो शून्यमा लेखिन्थ्यो र शून्यमा बिलाउँथ्यो। बाबा आमाले देख्दैनथे र भुइँमा कोरिस ऋण लाग्छ भनेर कराउँदैनथे। आमाले भात तरकारी दाल के दिन्थिन्, म बिस्तारै दुई खुट्टाले मुछेर टाउको भुइँतिर निहुराएर देब्रे खुट्टाले भातका सिता टिपेर दाहिने खुट्टाले पाइतालामा हालेर त्यसलाई केही माथि उठाएर मुखमा हाल्थेँ। यसरी खाँदा पनि म के को स्वाद कस्तो छ भनेर विचार गरी गरी खान्थेँ र भातको थालमै लेख्थेँ भात दाल तरकारी र अचार। आमा कराउँथिन् यो केटी कति खेलिरहन्छे भात खपा खपी नखाएर। कहिले अक्षर नपढेकी मेरी आमालाई के थाहा छोरीले अक्षरबाट शब्द बनाउँदैछ भन्ने? अह थाहा पाउन सकिनन्। यही उनले थाहा नपाउनु पनि मेरो लागि भातको थाल पनि शब्द लेख्ने एउटा गतिलो अभ्यास पुस्तिका बन्न पुग्यो। आँगनको डिलमा पहेँला निला सेता राता विभिन्न बोट बिरुवाका फुलहरू लटरम्मा फुल्थे, म तिनलाई देखेर एकदमै रमाउँथे, तर तिनका रङ छुट्याउन सक्दिनथे। मान्छेहरू भन्थे यो टाँकीको रूपमा कति राम्रो सेतै फुल फुलेछ, बल्ल म यो रङ सेतो रहेछ भन्ने चाल पाउँथे, यो फुल निलो रातो रहेछ भन्थे। म बल्ल ती रङहरूलाई मजाले निहाल्थेँ, तिनका बारेमा जान्दथे र शब्द बनाउँथेँ, पहेँलो निलो सेतो रातो हरियो बैजनी। आकाश पनि निलो देखेँ मैले, मान्छेहरू कोही कालो वर्णको मान्छे देखेमा भन्ने गर्छन् त्यो मान्छे त अँगारभन्दा कालो रहेछ। मैले ढुङ्गामा अक्षर लेख्ने अँगारको रङ रातको अँधाराको रङ जस्तै थियो, फरक यति थियो अँगारलाई म छुन खेलाउन सक्थेँ। अँगारले लेख्दा कैयौँ पटक खुट्टामा लागेर कालै भएर आमाले धेरै पटक स्वाँट लगाएकी थिइन्, तर रात आफ्नै साम नजिकै देखिए पनि त्यसलाई मैले खेलाउन र छुन कहिल्यै पनि सकिनँ। एक दिन आमालाई माथिल्लो घरकी केटीलाई बोलाई एकाकी, बस मैले काकी पनि शब्द लेखेँ, बहिनीको मुखबाट निस्क्यो आउनु जानु दिनु लिनु जस्ता शब्द, मैले ती शब्दहरूलाई पनि सिकेँ। आमा बजार गएको बेला पापा ल्याइदिन्छु भन्थेन्, म मान्छेको प्रत्येक बोलीचालीलाई सुनेर आफूले जानेका अक्षरहरूले शब्द बनाउन खोज्थेँ, उनीहरू बोल्दै जान्थे, म प्रत्येक दिन एउटा दुईवटा नयाँ शब्द बनाउँथेँ। यस्ता शब्दहरू मैले सयवटा भन्दा बढी बनाइसकेकी थिएँ। मलाई जब आमाले नुहाइदिन्थिन् तब म पानीको अनुभव गर्थेँ, मलाई प्यास लाग्दा बहिनीले पानी पिलाइदिँदा तिर्खा मेटेर आनन्दको महसुस गर्थेँ, उसले चिया पिलाइदिँदा म गुलियो स्वादको अनुभव गर्थेँ। मैले अझै तरल पदार्थ पिउन जानेकी थिइनँ, हिउँद लाग्थ्यो, बलेसीमा तुसारो झरेर सेताम्य हुन्थ्यो, त्यसलाई छुँदा चिसो हुन्थ्यो, मैले पनि त्यसलाई छोएर चिसाको अनुभव गरेँ। जब वर्षायाम लागेपछि चिसो हराउँदै जान्थ्यो, हातखुट्टा ठिर्याउँदैन थियो र जिउ लगलग कामदैन थियो, त्यति बेला म न्यानोपनको आवाज पाउँथेँ, अनि मान्छेहरू भन्ने गर्थे कति तातो घाम लागेको उफ कस्तो गर्मी, अनि म मनमा नै विचार गर्थेँ ए यो पो रहेछ तातो भनेको, अनि भुइँमा लेख्थेँ तातो। आमाले चुलोमा आगो बालेको बेला आत्था शब्द पनि लेख्न जाने, तर आत्था भनेको के हो जानिनँ, मलाई बोलेको आगो राम्रो लाग्थ्यो, यसलाई समात्न पाए कस्तो हुँदो हो भन्ने लाग्थ्यो। आमाको आँखा छलेर मैले त्यो पनि समातेँ, आगाले औँलामा साह्रो पोल्यो, बल्ल चाल पाएँ आत्था भनेको पोल्नु रहेछ। मलाई चिया पिलाइदिँदा गुलियोको स्वाद थाहा भयो, फुलको सुगन्ध आउँदा फुलको सुगन्ध, केही चिल्लो चिप्लो पदार्थ छुँदा त्यसको अनुभव गर्थेँ भने कुनै ठोस सारो पदार्थ छुँदा त्यसको अनुभव गर्थेँ। यसरी मैले स्पर्श गरेर त्यसको चिल्लो चिप्लो खस्रो सारो गिलो नरमपन थाहा पाउन थालेँ।
देख्ने शक्तिका माध्यमले जुनसुकै वस्तुको आकार त्यसको रूपरङको बारेमा जाने, सुन्ने शक्तिको माध्यमले आवाज सुने। अब बहिनीले किताबका छोटा छोटा बालकथाहरूका वाक्यहरू दोहोराई तेह्राई पढ्न थाली। उसले नजानेको आधा अक्षरले बनेका शब्दको उच्चारण गर्न बाबाले सहयोग गर्न थालेका थिए। म भने अलि परे बसेर बहिनीले पढेका बालकथा, कविता, निबन्ध आदि पढेको सुनिरहन्थे र उसले कसरी शब्दको उच्चारण गर्छे मनमा नै विचार गरिरहन्थे। आफूलाई अक्षर शब्द वाक्य सिक्नु थियो, त्यसको ध्याउन मात्र थियो। ऊ किताबका वाक्यहरू पढ्दै जान्थे, म भुइँमा ती वाक्यहरूलाई लेख्दै जान्थे। म भात खान्छु, मलाई भोक लागेको छ जस्ता सामान्य शब्दबाट बनेका वाक्यहरू भुइँमा अभ्यास गरेर जानिसकेको थिएँ। कहिलेकाहीँ बहिनीका छेउमा गएर उसले पल्टाइरहेका किताबहरू पानाहरू यसो हेर्थेँ। त्यहाँ भएका अक्षर शब्द वाक्य पढ्न र लेख्न म पनि जान्दथेँ। मलाई जसलाई जस्तो कापी कलम किताब कसले दियोस् र मेरो लागि त कापी कलम किताब भन्नु नै खुल्ला धरती र त्यहाँ भएका ढुङ्गा माटो सिन्का र स्वयं आफ्नै मसिना खुट्टाका औँला थिए। मैले अक्षर शब्द वाक्य जाने किमा कसैलाई हर्ष लागेन, चाल पाएको भए पो हर्षित हुन्थे होलान्। छेउमा गएर बस्दासम्म डिस्टर्ब गरिस् भनेर हप्काउँथे भने मैले पिटाइ खाने डरले पनि सुइँकोसम्म दिइनँ, किनभने मेरो हर्षमा रमाउने खुसी हुने त कोही पनि थिएनन्। मैले यही धरतीलाई सुख बाँडे, दुःख पनि बाँडे, यही अक्षर कोरेँ, शब्द कोरेँ, त्यसपछि ती शब्दलाई जोडेर वाक्य पनि बनाएर एक खालको शब्दको उत्सव पनि कसैलाई थाहा नदिए यसरी मनाएँ। जिन्दगीले खुसीहरू समात्दा म एक्लै हाँसेँ, दुःख पीडा सहन नसक्दा पनि एक्लै रोएँ। कहिले दुःखमा रहँदा आँसु झारेँ, कहिले सुखमा रहँदा पनि आँसु झारेँ। त्यसबेला मैले शब्दबाट वाक्य बनाउन जान्दा आँसु अविरल बगिरहे बगिरहे, हतपत थामिएनन्। म त्यसलाई शब्दको उत्सव भनौँ कि आँसुको उत्सव भनौँ। मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा लठेउरा अङ्गभङ्ग भएर या आइवाईको रूपमा जन्मिन्छन् भन्ने कुरो हाम्रा दिमागमा कोचिदिएको छ। म त्यही अघिल्लो जन्मकी महापापी मान्छे जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्नै धेरै अङ्गहरू निष्क्रिय मात्र होइन आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजी आइमाईहरू मलाई देख्न चाहँदैनथे, अथवा कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास या सन्तासले उनीहरू टाढैबाट तर्केर हिँड्थे। नानी जन्मिएपछि पनि मेरो छेउबाट मोस लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे अरे, पिँढी छेउछाउ बस्न पनि दिँदैन थिए। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तो लाग्छ र मन त्यसै त्यसै निचोरिएर आउँछ। मैले अलिअलि होस पाएपछि आफू लाटी हुनुको पीडा यसरी भोगेँ। प्रत्येक सास प्रत्येक पलमा नेपालीहरू धर्म संस्कार परम्परा धामी झाँक्री तन्त्र मन्त्र बोक्सी डाइनी भूतप्रेत पिसाच आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्, यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर वा मनसाएर मलाई अरू जस्तै सगली बनाउन हाम्रा घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो या बसाएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने त्यसबेला धामी झाँक्रीहरू देखेर निकै डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुरुक्क बुरुक्क उफ्रिँदै आकाशतिर हेरेर आँखा झिमझिम पार्दै के बरबराउँदै कामेको देख्दा मेरो सातो पुत्लो उठ्थ्यो। धामी बस्ने मान्छेले खाउँला चाहिँ गरेर ठुल्ठुलो आँखा पारेर हेरेर गाली गर्दै खोइ के बरबराउँथ्यो के। म भने आमाको जिउमा टाँसिएर बस्थेँ। धामी झाँक्रीहरूले मेरो जिउमा भूतप्रेत पिसाच के चढेको देखे कुन्नी। उनीहरूले नारायणदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्ने र मलाई सध्य बनाउन भन्दै लागेका थिए। ममा त्यति बेलैदेखि अलिकति बालविद्रोही भावना सुसुप्त अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्नो आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदा बरबराउँथे आफूलाई खाउँला चाहिँ गरेर हेर्ने आँखालाई पट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरूमा माथि कसरी दगुरेका, उफ कस्तो डरलाग्दोसँग मलाई हेरेका आबुई। म डरले यिनको आँखामा आँखा जुदाएर हेर्न अह सक्दिनँ थिएँ। आमाको बर्खामा टाउको लुकाएर बस्थेँ। ती राता राता राम भेडिया रा आँखालाई राम भेडा जस्तै किचिदिन मन लाग्थ्यो। कति राता राता डरलाग्दा आँखा धामी झाँक्रीहरूले मेरो जिउमा चढेका पिसाज डङ्किनी आदि झारे न्यूमा हाम्रा घरमा कुखुराका भाले अन्डा परेवा र बोकाका बलि कति दिए कति तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जकडेको दिमागले के पो सोच्न सकोस् र धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गरेर गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएको बेला मासु मांस खुवाएरै पनि केही तागत भरिदिने गरेका छन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधिको बारेमा थोरै भए पनि ज्ञान भएको देखिन्छ। यो सकारात्मक पक्षलाई अझ उजिल्याएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हत्तपत्त जरै पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छरिदिन पाए कस्तो खासा हुन्थ्यो होला। हाम्रो त विज्ञान प्रविधिले मान्छेको रोकीको सास पनि खोलिदिने गरिरहेको बेला हामी कहाँ चाहिँ बोक्सी डानीहरूले मान्छेलाई दुःख दिन्छन्। देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खनाइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परागत विश्वास छ। ती मान्छेको जिउमाथि खनाइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के तन्त्र मन्त्रले मन्छाउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीहरूले बोक्सी डायनी पिसाब छेदहरूलाई मन्छाउनसम्म मन्छाए। मेरो जिउबाट कति पिसाब छेदहरू झारे कुन्ने तर म सध्य भएर हिँड्न बोल्न हात चलाउन सकिनँ। ती धमिला दृश्यहरूमा केही यस्ता घटनाले बाल मानसपटललाई नराम्ररी कोपरिरहन्थे। ती घटनाहरू अहिले पनि मेरो मानसपटल वरिपरि फनफनी घुमिरहेका छन्।
धामी झाँक्रीहरूप्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतंक भरिदिएका थिए। उनीहरूले अनेक खालका भूतप्रेत, पिसाच, बोक्सी, डायनी, छेदहरूका बखान गरेर त्यो सानो मान्छेका मनभरि डर त्रासका काँडा रोपिदिन्थे। मेरो मन डरले त्राही त्राही हुन्थ्यो। यहाँसम्म कि दिउँसै कोही मैलो अँध्यारो रङका लुगा लगाएको मान्छे नजिकै आयो भने भूतप्रेत आए जस्तो लाग्थ्यो र म एकदमै आतिँदै घस्रिँदै गएर खाटामुनि बस्ने गर्थेँ। एकपटक हाम्रो घरभन्दा केही माथि दलमान भोटे भन्ने एउटा उपट्ट जान्ने धामी छ भनेर हाम्रो हजुरआमाले भन्थिन्। त्यसकारण मेरो जोखाना देखाउन भनेर मलाई त्यहाँ पुऱ्याइयो। त्यसले त्यो जोखाना हेर्दै मेरा बाबा आमालाई के भन्यो, यसले तिमीलाई मात्र होइन यसले तिम्रा छोरा नातिलाई समेत पिर्छ, अरू के भन्यो याद भएन। उसको यो वाक्यले भने मेरो सानो मनमा ठुलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेडी आँखा भएका धामी झाँक्रीहरूबाट कोपरिएकी थिएँ। के म बाबा अनि उनका छोरा नातिलाई पिर्नका लागि जन्मेकी हुँ त? सानो मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो। उसलाई लाग्ने गर्थ्यो किन यी धामी झाँक्रीहरू यसो भन्छन्। यी धामी झाँक्रीलाई आफ्नो पनि जोखाना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू? प्रश्न उठ्थ्यो। त्यो सानो अबोध मनमा जवाब खोइ किन हो, शून्य मात्र मिल्थ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनाको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याइएका आस्था विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यति बेलै भत्किने क्रममा पुग्दै रहेछन्। किनभने धामी झाँक्री बाहरूसँग न त मेरो सानो मस्तिष्कले गरेको प्रश्नकै जवाब थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सानो मान्छेसँग बोली भए पनि त्यो प्रश्न सोध्न सक्ने सामर्थ्य के हुन्थ्यो होला र? देख्दै कति डर लाग्दा, आँखा कति राता, जिउभरि थाङ्नाका झुन्द्रा लागेका, टाउकामा पनि पहेँलो कपडाको फेटा बाँधेका, गतिन मतिका काम छन्, कसरी ढ्याङ्ग्रो ठोक्दै मेरी आमै त्यहाँमाथि मलाई ती राता न राता आँखा पिर्लेको पिर्लेको पल्टाउँदै हेर्थे। मेरो सातो पुतलो किन उडोस्? उनीहरूको धमन्तरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने त्यस्तो शक्ति देखिनँ। उनीहरूका धमन्तरी गर्ने खरखाजनाभित्र कुनै पनि विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो, तर मैले जति निध्याएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देखिनँ। धामी झाँक्री, भूतप्रेत, बोक्सी, डायनी, देवता आदिका कुराले मेरो मनमा त्रासै त्रास भरिदिएको थियो। बाबाले दलानमा बसेर बेलुका कथा यसरी हाल्थे भूतप्रेतका बारेमा। उहिले हाम्रा बारीमा बारीका कान्दामा टाउको नभएको कुमकुममा आँखा भएको मान्छे सेतो घोडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्किन्थ्यो। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौँ र उनीसँग टाँसिएर बस्थ्यौँ। मनमा लाग्थ्यो अहिले आयो भने त्यस्तो मान्छे हामीले के गर्ने होला? मेरी आमै कत्रो अजङ्गको हुँदो हो, बाफ्रे बाफ, हामीलाई त स्वात्तै निलिहाल्दो हो नि। यस्तै डरका काँडाहरू उम्रिन्थे हाम्रा मनमा। झमक घिमिरेको निबन्ध जीवन काँडाकी फूलको तेस्रो श्रृङ्खला अब सुनौ अच्युत घिमिरेको आवाजमा। समय बित्दै गयो, मलाई सधैँ बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरो उपचार डाक्टरसम्म पुगेछ तर डाक्टरले विज्ञानले पनि मेरो उपचार गर्न सकेन, फेल भयो। संसारमा केही यस्ता कुराहरूको उपचारै हुन सक्दैन र डाक्टर पनि हड्डीलुलो छ भन्ने आफसे आफ ठिक हुन्छ, भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्छिएछन्। उसको क्षमताले त्यही देख्यो होला र त्यही भन्यो, यसमा दोष उसको पनि छैन। तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षघात भएको छ, जसको उपचार यो संसारमा छैन। उनको नाम रुइस रहेछ। उनी कुन देशका नागरिक थिए मैले त्यो सोध्न भोलेँ, तर उनी बडो रमाइला मिजाजका मान्छे थिए। सन् 2004 विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे, उनीसँग मेरो त्यहीँ भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डीलुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले भने एक खालको बन्धनबाट मुक्ति पाएकी थिएँ, किनभने मलाई मन लागुन्जेल खोल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछ भनेर मजा लगाइदिन्थे, यसो गर्दा हात चलाउँछ कि भन्ने आशले पनि त्यसो गरिएको होला, तर त्यसले केही परिवर्तन ल्याएन। म टाउको निहुर्याएर दाँतले टोकेर मोजा दुलो पारेर औँला निकालेर मजाले खेलिहाल्थेँ। हजुरआमा जीवित छाउन्जेल त मैले त्यसो गरेको देखेमा गोद्नसम्म गोद्थिन्। जति गोदे पनि के गर्नु, मैले औँला निकालेर खेल्न छोडिनँ। त्यसो नगरेको भए अहिले मेरा कुनै अङ्ग सञ्चालनमा आउने थिएन। डाक्टर रुइस भन्छन् उनका खुट्टा काउँला कसरी चले जब दिमागै ड्यामेज भएको छ भन्ने प्रश्न मसँग गरे। म उनलाई हेरेर हाँसिरहेँ। अन्त्यमा उनले हाँस्दै टुटे फुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ, ब्रेन ड्यामेज भए पनि खुट्टा मजाले चलाएर लेखिरहेछ, भेरी गुड, मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टा काउँला चलाउन कति सङ्घर्ष गर्नु पर्यो। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदियो, सायद यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलरेडी बल पनि जुत्ताभित्र कैद हुन्थ्यो र म केही भरै पाउँदिन थिएँ। यति लड्थे कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडिदिएका होइनन्। कहिले काहीँ त लाग्ने गर्थ्यो, छि कस्तो जिन्दगी पाएछु मैले। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी नवारणदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता ठोकिदिन्थे, अथवा जुत्ता लगाइदिनेहरूसँगको रिस ढुङ्गामा जुत्ता बजारिदिएर पोख्थे, ला म तिमीहरूको जुत्तालाई। जुत्ता ढुङ्गामा बजारिदिएपछि चोटै चोट लाग्थ्यो, जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थेँ। त्यति बेलै थिए मेरा जिन्दगीका सबभन्दा काली लाग्दा दुःखद पलहरू जसलाई मैले भोगेँ। तर डाक्टरले त्यसो भनिदिएपछि म सध्य हुने झिनो आश पनि मारेर मलाई बाबा आमाले फुक्का छोडिदिए। फुक्का नछोडिदिएसम्म न दिसा पिसाब भोक तिर्खा लागेको संकेत पनि ठ्याम्मै दिन सक्दिनथे। दिसा पिसाब त कपडामै कति पटक उम्कियो
थियो। विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो फेरिन्थ्यो, त्यो फोहोरले खटिरै खटिर आउँथ्यो। समय पनि कति निर्दयी थियो मेरो लागि। त्यसमाथि बाबाआमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नसम्म पिट्थे। उफ, यो पिटाइ पनि कति कति खानु पर्ने लेखेको रहेछ मेरो भाग्यमा। म मनमनै मुरमुरिन्थेँ, खुट्टामा जुत्ता लगाइदिएका छौ अनि के रे खोलेर गरौँ त। यही यातना दिन मात्र जन्माएका हो मलाई राक्षसहरू। यातनै यातनाभित्र बितेको थियो बाल्यकाल, भनौँ या बालापन भनौँ, खोइ के भनौँ। ममा पनि केटाकेटीमा हुने धेरै कुरा आएका थिए, तिनीहरूलाई निर्धक्क भोग्न पाइन, अनुभूति गर्न सकिनँ। मैले बालबालिकाहरूलाई जस्तो आफ्नो बालापन पनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन होला र। तामी झाँकी डाक्टरहरू मेरो उपचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको अर्थ थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्नु। जब खुट्टाबाट जुत्ता हटाइदिएर स्वतन्त्र छोडियो, तब मेरो मनले साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि छुन खेलाउन समात्न मन लाग्थ्यो। यहाँसम्म कि फिज उठेको खकार पनि सुन्दर फूल देखेर छुन्थे। त्यो मैले छोएको वस्तु फूल नभएर खकारको फिज पो हुन्थ्यो, खुट्टाभरि खकारको फिज पो लाग्थ्यो। पानी मागौँ भने पिटाइ खाने डर, त्यसरी कहिल्यै मागिनँ र माटोमै दलिदिन्थे। त्यो खकारको फिज पनि कता कता पुग्थ्यो कता, मेरो आफ्नो खुट्टा सफा देख्थे र औधी रमाउँथे म। खोइ किन हो, त्यति बेलैदेखि समाजले बुझेको र मैले बुझेको सौन्दर्यमा एकदमै फरक थियो। समाजले मान्छेको सुन्दरतालाई बाहिरी सतही रूपमा मात्र हेरेर यो मान्छे त कति राम्रो, त्यो मान्छे त कति कुरूप भन्ने गर्थ्यो। तर मलाई कोही अनुहारले राम्रो र नराम्रो कहिले लागेन। म अलिअलि झल्याक झुलुक थाहा पाउँछु। हाम्रा घर नजिकै एकजना बुढा भएको घर थियो, तिनलाई लाटे सार्की भन्थे। तिनले मलाई अत्यन्तै माया गर्थे। उनले मलाई सानी मुखिनी भन्दै काखमा लिन्थे, म पनि उनको काखमा लुसुक जान्थे। ती बुढा मलाई सुन्दर लागे, जसले मलाई घृणा गरे ती बाहिरी स्वरूप जतिसुकै सुन्दर देखिए पनि मैले तिनलाई कहिले सुन्दर देखिनँ। मान्छे तर्क गर्छन् बाहिरी स्वरूप सुन्दर भएन भने भित्री सुन्दरताको मात्र के काम। मेरै घर नजिकै त्यस्तै चरित्रहीन एउटी आइमै छे, ऊ बाहिर झ्वाट्टा हेर्दा सुन्दर छे, जवान छे। उसलाई हेरेर म प्रश्न गर्छु, आखिर के हो सौन्दर्य। बाहिर झ्वाट्टा देखेको सुन्दरताको अर्थ लाउनेहरू चुपचाप लाग्छन् र टोलाइरहन्छन्। यिनीहरू पनि समाजका मान्छे नहुन्, यिनीहरूले पनि समाजले बुझेकै जस्तो त्यसको अर्थ लाउँछन्। हुन त प्रत्येक मान्छे आफ्ना विचारसँग बाँच्न स्वतन्त्र हुन्छ, त्यस्तै म पनि स्वतन्त्र छु। सायद समाज र त्यहाँका मान्छेहरूले बुझे देखेको सुन्दरताको मापदण्डभित्र म परिन। म दुर्बल शरीर लिएर जन्मेकी थिएँ, त्यसैले ममा आत्मा थिएन, चाहना भावना थिएन, मसँग कुनै सौन्दर्य पनि थिएन। मान्छेहरूले बाहिरबाट झ्वाट्टा हेर्दा मलाई अति नै कुरूप देख्थे होला, किनभने समाजले पटक पटक शरीर मात्र हेर्थ्यो, अर्थात हाड छाला मासु मात्र हेर्थ्यो, अनि मान्छेहरू पनि रूपरङ्ग बाहेक के हेरून्। उनीहरूको लागि यही कुरो अनमोल थियो, पर्याप्त थियो। हुन पनि हो मान्छे भौतिक रूपमा सफल हुनुपर्छ, तर यहाँनिर अलिकति बङ्ग्याएर भन्दा भौतिक रूपले मात्र सफल भएर के पुग्थ्यो। मान्छे मानसिक रूपले मात्र सफल हुनुपर्छ। समाजले यो कुरालाई काट्न सक्छ, यो समाज र यसभित्रका मान्छेहरूलाई हाम्रो हाड छाला मासु भए पुग्थ्यो क्यारे, नपुग्ने भए किन ममाथि त्यस्तो व्यवहार गर्थ्यो होला र। एउटा उखानै छ, बलियाली निर्धारलाई सधैँ दबाउँछन्। यही उखान पृथ्वीका हरेक प्राणी जीव जन्तुमा लागु भएको छ। हामीले भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने यो सृष्टिको चक्र यसै आधारमा घुमिरहेको छ, अनि हामी यही सृष्टिका मान्छे नामक प्राणी, हामीमा पनि यही सृष्टिको नियम लागू हुन्छ। त्यसैले त म जिन्दगीलाई बढी भावुक अर्थमा बुझ्दिनँ, किनभने भावुकतामा जिन्दगीको रथ आँक्न सकिँदैन। तर मान्छे यस्तो यन्त्र जस्तो वस्तु पनि हुन सक्दैन, किनभने मान्छेसँग मन मुटु हृदय हुन्छ, उससँग अनुभूति संवेदना भावुकपन सबै थोक हुन्छ। एकजना लेखकले मसँग भनेका थिए, म वस्तुवादी मान्छे, म मान्छेको संवेदनशीलतालाई त्यति महत्त्व दिन्न। मैले उनलाई जवाफ फर्काइन, तर मनले सोच्यो यस्ता संवेदनविहीन मान्छे पनि यो संसारमा छन्, जसले मान्छेभित्रको संवेदनशीलतालाई पटक्कै महत्व दिँदैनन्। आफूलाई पूर्ण यान्त्रिक दुनियाँका प्राणी ठान्छन्, तर म त्यस्तो यान्त्रिक मान्छे होइन, जससँग मानवीय अनुभूति छैन, हृदय छैन, संवेदना भावुकता छैन, अह केही पनि छैन। जससँग मानवीय गुण मरिसकेको छ त्यो जिन्दगी बाँच्न चाहन्न। त्यसैले मसँग मान्छे हुनुको अर्थमा अनुभूति छ, संवेदना छ, त्यससँग एउटा कोमल मान्छेको मन छ, रत जिन्दगी छ। मान्छे छ रहे नै त जिन्दगी सुन्दर छ। मान्छेहरूका व्यवहार र विचारहरू कस्ता छन्, मान्छेसँग कोमल मन मस्तिष्क भएरै त्यसको अनुभूति गर्न सकिन्छ। हामी धर्म संस्कार रीतिरिवाज परम्पराका कुराहरू गर्छौं, यी कुराहरू मान्छेबाट जुनसुकै सम्प्रदायभित्र जन्मे पनि अछुतो हुन सक्दैन। तर हाम्रा धर्म संस्कार संस्कृतिका कुरा के राम्रै मात्र छन्। म जन्मेको सम्प्रदायभित्र पनि ती राम्रा नराम्रा कुरा छन् जुन परम्परागत रूपमै समाजभित्र किटिएर बसेका छन्, जसलाई मान्छेहरूले आफ्नो व्यवहारमा मिसाएका छन्, थाहा नै नपाई घुसाएका छन्। त्यसैले त हाम्रा दिमागमा धेरै यस्ता कुरा थुप्रिएका छन् जुन कहिले काम लाग्दैनन्। हाम्रो दिमागले त्यही संस्कारको व्यवहार गरिरहेको छ। हाम्रा धर्मशास्त्रहरूले मान्छेले कुनै पाप गरेको छ भने त्यसको दण्ड पछिल्लो जन्ममा भए पनि भोग्नुपर्छ भन्ने कुरो लेखिदिएका छन्। यसो भनेर हाम्रा धर्मशास्त्रहरूले मान्छेलाई कुकार्य गर्नबाट दिमागभरि सन्त्रास भरेर जो गए पनि यिनीहरूले हजारौं यस्ता मान्छेहरूप्रति अन्यायपूर्ण नीति लादेका छन् जो विकलाङ्ग रूपमा जन्मेका छन्। हाम्रा संस्कृतिमा यस्ता अन्यायपूर्ण परम्परा छन् जसले उपेक्षित वर्गप्रति कुनै सहानुभूति राख्दैनन्। यही संस्कार र संस्कृतिमा जन्मे हुर्के कि म, जुन समाजको अलि उपेक्षित अपहेलित वर्गभित्रकी एउटी सदस्य, जुन वर्ग शताब्दीयौंदेखि उपेक्षित र अपहेलित छ, त्यसैभित्र एउटा दबिएको आवाज छ, त्यो आवाज बाहिर आउन सकेको छैन। त्यहाँ निश्वास चटपटी छ, आँसु दर्द पीड़ा छ, र पनि त्यहाँ जीवन छ, मान्छेको सास छ। मैले जिन्दगी अब तिनै आवाजविहीनहरूको आवाज, शब्दविहीनहरूको शब्द भनेर बाँच्नुपर्छ। संसारले व्यवस्था गरेका मान्छेहरूको लागि भए पनि बाँच्नुपर्छ। यही उत्साहले पनि जिन्दगीको यात्रा गरिरहेकी छु। यो यात्रा तयार गर्न निकै समय लाग्ला। अन्धविश्वास र रूढीवादीले ग्रस्त समाजभित्र मैले पीडामय जिन्दगी बाँचे पनि आफ्नै खालको संघर्ष थियो। अन्धविश्वास र रूढीवादका विरूद्धमा गरिएको यो संघर्षमा कुनै हतियार उठेन, कुनै विस्फोटक पदार्थ बोकेन, सानो मनले केवल आक्रोश र छटपटी मात्र बोक्यो।
वैचारिक रूपमा आफ्नै खालको संघर्ष गर्दै आए। समयका पानाहरूमा मेरो जिन्दगी लेखियो कि लेखिएन, र मेरो जिन्दगीका पानाहरूमा जसरी लेखियो जुन एउटा तितो स्मृति भनेर बाँच्यो मन मस्तिष्कमा, तर कालान्तरमा त्यो संघर्ष एउटा प्राप्तिमा परिणत भयो। त्यो प्राप्ति साँच्चै सुन्दर छ। त्यो संघर्षले समाजलाई विकलांगहरूसँग पनि मान्छेको मन हुन्छ, चाहना हुन्छ, आफ्नै खालका सुन्दर सपनाहरू हुन्छन् भन्ने तथ्य उद्घाटित गर्यो। मैले आफू हुर्किएको संस्कार र संस्कृतिप्रति विद्रोह गरेर आफ्नै खालको संस्कार र संस्कृतिको निर्माण गर्न थालिसकेकी थिएँ। क्यार संस्कार र संस्कृतिको निर्माणको कुरा भनेको आफैमा जटिल कुरा हो। यही जटिल परिस्थिति बीच नै मेरो जिन्दगीले पनि फड्को मार्दै थियो। मैले सानैदेखि अष्टावक्रको बारेमा धेर थोर सुन्दै आएकी थिएँ। त्यो कथाले म थोर बहुत प्रभावित भएकी थिएँ। उनको जीवनलाई भौतिक रूपमा मात्र होइन जीवनको भित्री सौन्दर्य पक्ष पनि हेर्नुपर्छ भन्ने दर्शन मलाई मनपर्दै आयो। पूर्वीय दर्शनमा उभ्याइएका कतिपय पात्रहरू यस्ता छन् जसले मान्छेलाई कुनै न कुनै रूपमा बाँच्न प्रेरित गरिरहेका हुन्छन्। त्यसो त म जीवनलाई अत्यन्तै माया गर्ने मान्छे, जीवनलाई भागेर होइन जे जस्तो परिस्थिति आउँछ त्यससँग सामना गरेर बाँच्नुपर्छ भन्छु। पश्चिममा दर्शन पनि मलाई अत्यन्तै मनपर्छ भन्छु। त्यहाँ पनि जीवनका हरेक पक्ष सकारात्मक रूपले नै प्रस्तुत गरिएका हुन्छन्। अष्टावक्र पनि शारीरिक रूपमा अत्यन्तै कुरूप व्यक्ति थिए अरे, तर उनीलाई किन पुज्यो तत्कालीन समाजले? त्यो समाज पनि अष्टावक्रको शारीरिक रूप रंग देखेर नहाँसेको कहाँ हो र? बाहिरी आवरण सुन्दर देखिनेहरू मात्र मान्छे हुन्, अरू होइनन्। मान्छेको सुन्दरता बाहिरी रूपमा हुन्छ क्यारे। त्यसरी अहिले वर्षैपछि सुन्दरताको ताज परिने होडमा कुद्छन् सुन्दरीहरू। उनीहरूको सुन्दरता वर्षैपछि बिलाउँछ, झर्छ, अन्त्यमा कामै नलाग्ने भएर र रद्दीको टोकरीमा हालिन्छ। यस्ता सुन्दरी भन्दा अष्टावक्र सुन्दर छन्। उनीसँग पनि जिन्दगीको सुन्दर पक्ष छ, जुन सुन्दर पक्ष सबै मान्छेलाई काम लाग्छ। मान्छे मान्छेको हाडछाला मात्र राम्रो देखेर उसको समग्रलाई अर्थ्याउने परम्परालाई अष्टावक्रले त्यति बेलै चुनौती दिएका थिए। हो, सांस्कृतिक रूपमा उभ्याइएका अष्टावक्र यस्ता पात्र हुन् जसले भौतिक रूपमा मात्र होइन आन्तरिक रूपमा पनि मान्छे सुन्दर हुनुपर्छ भन्ने कुरो सिकाएका थिए। त्यही दर्शन टेकेर त्यसैमा उभिएर खोज्दै जाँदा यस्ता पात्र पात्राहरू धेरै भेटिन्छन्, पाइन्छन्। त्यसो त अंग्रेजी साहित्यका शृङ्गारिक धारका कवि लर्ड वायरन पनि शारीरिक रूपमा अशक्त थिए, सुन्दर पक्ष उनीसँग पनि थियो। मलाई समाजका पात्र पात्राहरूलाई प्रश्न गर्न मन लाग्थ्यो, के म सुन्दर छैन? यी मौन प्रश्नहरू सधैँ निरुत्तरित भनेर रहिरहे। म तिनै प्रश्नको थुप्रोमा थियो बेकी पात्र जोसँग जिज्ञासा थियो। बाल मन मस्तिष्कभरि प्रश्नै प्रश्नको खात स्वाभाविक रूपमा थियो। मसँग पनि त्यही थियो, तर कहिले जवाफ नमिल्ने निरुत्तरित प्रश्नहरू थिए। बालापन त अरूकै लागि मात्र बनेको रहेछ क्यारे, मेरो लागि बनेकै थिएन बालापन। त्यसैले ममा चञ्चले चकचकै बालापन भोग्ने अधिकारी थिएन। चकचक त सबलाङ्गहरूले मात्र गर्न सुहाउँथ्यो, हामीले कहाँ गर्न सुहाउँछ र? हामी त समाजबाटै अपहरित वर्गका मान्छे हौ जसलाई सहानुभूति सद्भाव केही हुँदैन। आफूलाई पूर्ण ठान्नेहरूले पूर्वजन्मको पापको फल यस जन्ममा मिलेको भन्दै घृणा अपमान तिरस्कारका शब्दहरू खन्याउँछन् र जसमाथि घृणाका थुकहरू पर्छन्। म तिनै घृणाका थुकहरू थापेर जिन्दगीको सुन्दर चित्र कोर्दै थिएँ, जिन्दगीको सबैभन्दा राम्रो चित्र सायद त्यति बेलै कोरेकी थिएँ मैले। मेरा लागि सबैभन्दा प्यारा वस्तु ढुङ्गा र माटो थिए जसलाई म धोको पुगुन्जेल खेलाउन सक्थेँ। बाबा आमाको लागि म बेकारकी सन्तान थिएँ, उनीहरूले मेरो हेरचाह गर्नु भनेको बेकारकै कुरा ठाने। त्यसैले म मन लागुन्जेल ढुङ्गा माटो खेलाउन पाउँथे। ढुङ्गाका टुक्रा बटुल्ने क्रममा म घरभन्दा अलिक पर पनि पुग्थेँ। खेल्दा खेल्दै कहिलेकाहीँ मान्छेको बिस्ता लुगाभरि लाग्थ्यो, मेरो लागि पानीको काम माटाले गर्थ्यो। पटक पटक टालेका लुगाहरूमा लागेको त्यो बिस्ता माटो दलेर पन्छाउँथे। अहिले सम्झिन्छु त्यो जीवन कस्तो नारकीय अवस्थाको थियो। बाबाले निलो रंगका बोराका पाइजामाहरू मेरो लागि सिलाइदिन्थे बलियो खप्छ भनेर। नयाँ खालका बोराका चिटिका परेका पाइजामा देखेर मन सारेर माउँथ्यो। केटाकेटीको जात न, आफूलाई माया गरेर नयाँ पाइजामाहरू सिलाइदिँदा कसको मन खुसी नहोला र? आहा, म यो लाएपछि कति राम्री देखिने होला भनेर फुरुङ्ग हुन्थे। त्यो पाइजामा नयाँ हुन्छेल मैलो नहुन्छेल एक दुई दिन त निकै हुन्थ्यो। मैलो भएपछि मेरो तौलभन्दा गरौँ हुन्थ्यो। आमाले भ्याउँदा त सफा गरिदिन्थिन्, तर नभ्याएका बेला कसले सफा गरिदिने? धुवामा लटपटिँदा त्यो पाइजामा मैले हेरिन सक्नुहुन्थ्यो। जाडाको याममा त्यो कहिल्यै तातिएन, गर्मीमा त्यसले पोलेर कति रुन्थे कति। यसरी रुन पनि कहाँ छुट्थ्यो र? घामले कलिलो छालामाथि जति ताप र राप छोडे पनि त्यो पाइजामा मैले लाउनै पर्थ्यो। बाबाको इज्जत धान्नकै लागि भए पनि त्यो मैलै मैल थोत्रो टालेको वस्त्र लाउनै पर्थ्यो। सबैभन्दा पहिलो कुरो मैले आफ्नै लाज छोप्न पनि लाउनै पर्थ्यो। जब रात पर्दै जान्थ्यो म मनमनै रमाउँथे। अब मैले लाज कसैको लागि छोप्नु पर्दैन थियो, किनभने रातमा कसैले पनि लाज हुने अङ्ग देख्दैनथे र नाङ्गै बस्थे। यसरी नाङ्गै बस्दा मलाई हलुकापनको आभास हुन्थ्यो। अरूले 3-4 वर्षको उमेरदेखि लाज शरमको चेत हुन्छ। बच्चाहरूले यो उमेरदेखि अरू मान्छेले देखेर दिशा पिसाब गर्न नमान्ने गर्छन्, तर मेरो लागि लाज शरमका कुराहरू 10-11 वर्षसम्म लागू भएनन्, किनभने मलाई त्यस बेलासम्म च्यातिएका फाटेका पाइजामाहरू लाउँदा कसैले पनि केही पनि भनेन। अर्थात् त्यो समयसम्म लाज शरमको चेतै थिएन। यो फाट्नु च्यातिनु र भुइँमा त्यो एउटै पाइजामा लाएर लगातार दिनदिनै घस्रिएपछि त्यो कतिन्जेल खपोस् र खप्दैनथ्यो। मलाई त्यति बेला एउटै धुन कसरी मेरो कलिलो छाला ढुङ्गाले भेट्दैन र घाउ हुँदैन भन्ने मात्र हुन्थ्यो। लाज नछोपिए पनि मलाई केही मतलब थिएन, किनभने म अरू सन्तान जस्तो सग्लो थिइनँ। त्यसैले लाज अरूले जस्तो छोप्नु पर्दैनथ्यो, अरूको अगाडि शरम पनि मान्नु पर्दैनथ्यो। म नाङ्गै रहन मन पराउँथे, नाङ्गै खेल्न मन पराउँथे, र नाङ्गै खेलेपछि मेरो पाइजामा कहिल्यै फाट्दैनथ्यो। अनि बाबा आमाका तीता अपशब्दहरूमा माथि बर्सिने पनि त थिएनन् भन्ने लागिरहन्थ्यो। तर नलाएर पनि धेरै धरै थिएन, मैले बाबा आमाको लाज चोक्नु पर्थ्यो। अरूलाई मैले लुगा लगाएको कुरा अर्थात् शरीरमा लुगा भएको समाजका मान्छेहरूलाई देखाइदिनु पर्थ्यो। यो देखाउँदा देखाउँदै त्यो पाइजामा कति छिटो च्यातिन्थ्यो कति छिटो। बाबाले हप्ता दिन पछाडि नयाँ टालो खोजेर टालिदिन्थे,
च्यातिएको पाइजामा पनि नयाँ सम्झेर फुरुङ्ग पर्दै लाउँथे। मेरो नयाँ टालेको पाइजामा दुई चार दिनपछि छिड परिहाल्थ्यो। बिचरा बाबाआमाले पनि के गरून्, उनीहरूले टालोमाथि टालो थपिदिनु मात्र जाने, त्यसभन्दा अर्को विकल्प पनि त खोजेनन्। मैले त्यही समयमा हुने र नहुने बीच खाडल देखेँ, पर्खाल देखेँ अनि थुप्रै असमानताका कुराहरू देखेँ। थपिएको टालोभित्र मैले आर्थिक खाडल मात्र देखिनँ, त्यसमाथि लामा लामा वर्गीय खाडल पनि देखेँ। बाबाआमाले लुगा यति छिटै च्यातिएको देखेर अपशब्दहरू प्रकट गर्थे। उनीहरूको आक्रोश र आवेगमा माथि नमिठो गरेर पोखिन्थ्यो। नहुनुको पीडा मैले यी आक्रोश र आवेगभित्र पनि देखेँ र मजाले भोगेँ। मेरा रहरलाग्दा बालापनहरू आँसु नै आँसुको दहमा चोबलिएर बितेँ। कहीँ कतै हाँसोको अलिकति टुक्रासम्म अनुभूति गर्न पाइन मैले। मेरो बालापन आँसु र डर त्रासभित्रै बित्यो। एकजना भरत अधिकारी नाम गरेका मित्रले मसँगको भेटमा भनेका थिए, साहना प्रधानको सन्दर्भमा यसरी, बर्माको युद्धताका साहना प्रधानले आठवटा फ्रक लाएर लासमाथिबाट ओढेर ज्यान जोगाएर नेपाल आएकी रे। साँच्चै उनको जीवनकथा सबैको लागि प्रेरक छ। मेरो मनले तर्कना गर्यो, साहनाको जीवनकथामा धेरै मानिसको लागि संघर्ष, त्याग, समर्पण, आँसु एक ठाउँमा छ। साह्रै प्रेरणादायी कथा पनि होला। तर उनी स्वस्थ थिइन् र पो भागेरै भए पनि आफ्नो ज्यान जोगाइन्। उनीसँग त आठ आठवटा फ्रक थिए र लाइन, तर नहुनेहरूले अशक्तहरूको व्यथा के छ यसको बारेमा अनुमान गरेको कसले छ? यहाँ तपाईँलाई साहना प्रधान र उनको संघर्षलाई मैले अर्को अर्थमा बुझ्न खोजेकी भन्ने नलागोस्। समयले गर्न लागेको संघर्षलाई उनले इमान्दारीपूर्वक पूरा गरिन्। त्यो पाटो सबैको लागि प्रेरणादायी बन्यो। तिनीहरूको बीचमा साहनाको जिन्दगी कहाँ पर्छ? तर जुन जिन्दगीले आठवटा फ्रक देखेकै छैन, जसले बाँच्ने चाहना हुँदाहुँदै पनि अकालमै मृत्युवरण गर्नुपर्छ, उनीहरूले अभावभन्दा केही भोगेकै छैनन्। त्यही वर्गभित्रको एउटी पात्र म, जसले नटालेका लुगाहरू कमी लाउन पाउँथ्यो। उभोका लागि लुगा पनि बाबाका थोत्रा पुराना भेस्टहरूले काम चलाउनु पर्थ्यो। जाडोको याममा पनि बाबाआमाका पुराना फाटा स्वेटरहरू लाउनु पर्थ्यो। आफ्नो त एक दुई जोरदेखि कहिले हुँदैन थियो लुगा। त्यो बेला बाबाआमाको थोत्रा स्वेटरहरू मलाई निकै न्याना लाग्थे। कट्टुसम्म लाउनु नपर्ने लामा लामा हुन्थे। कतिपटक त सु गरिन्थ्यो, कतिपटक कहिलेकाहीँ त पाइजामाको काम धरी बाबाको थोत्रा स्वेटरले गर्थे। बाउला बाउलामा खुट्टा घुसारेर म पाइजामाको रूपमा लाउँथे। त्यो समय म केही फोहोरी थिएँ, आमाले सफा गरेर पनि भ्याउँदिनथिन्। भ्याए पनि एकैछिनमा एकदमै फोहोरी हुन्थे, धुलो खेरेर शरीरभरि डल्थे। खोइ के गर्थे के? मेरा बाल्यकालका प्रिय खेलौना भनेका ढुङ्गा, माटो, अँगेरीका पातहरू थिए। जे होस्, अबोध हुनाले एक खालको आनन्द थियो। उमेर पनि बढ्दै गइरहेको थियो। अभिभावकहरूले निराश भएर फोक्का छोडिदिएका थिए मलाई। यही स्वतन्त्रतासँगै मैले बिस्तारै बिस्तारै आफ्नै खालका विचार, भावना, आस्था र विश्वास बनाउने थिएँ। अर्थात् मेरो सानो मनले एउटा फरक बाटोको निर्माण गर्दै थियो। त्यही समयले मलाई आफ्नो छुट्टै अस्तित्वको निर्माण गर्न अप्रत्यक्ष रूपले अराउँदै थियो। अब मेरो सानो मनले सोच्न थालिसकेको थियो, सबै मान्छे भने म चाहिँ के म मान्छे होइन? सबै मान्छे भने किन अरू र ममा भेद? यी भेद संस्कृतिका पर्खालहरू भत्काएर समताको संस्कृति निर्माण गर्न चाहन्थ्यो। सानो मन भएको सानो मान्छे, सानो मान्छेलाई स्वतन्त्रता दिइयो भने उसले धेरै कुरा सोच्न सक्छ, गर्न सक्छ। त्यसैले मलाई पनि अभिभावकहरूले त्यस प्रकारको स्वतन्त्रता नदिएको भए जीवनका यति धेरै रङ छुन, छाम्न, अनुभूति गर्न सक्दिन थिएँ होला म। अहिले म आफ्ना छोराछोरीलाई अधीनमा राख्न चाहने अभिभावक देख्छु। यी अभिभावकको मायाको नाममा बन्धनमा राखेका निरीह बाल बालिकाहरूप्रति सहानुभूति जागेर आउँछ। यिनीहरूलाई स्वतन्त्रता दिँदा बिग्रिन्छन् रे। यी अभिभावकप्रति पनि मलाई दया लागेर आउँछ। उनीहरूको कमजोर मानसिकतालाई चिरफार गर्न र त्यसमा नयाँ चेतनाको बिउ छरिदिन मन लाग्थ्यो। त्यही भिडमा उभिएर भन्न मन लाग्छ, बालापनमा सबैभन्दा बढी स्वतन्त्रता भोग्नेहरूमध्ये म पनि हुँ। शारीरिक अशक्तता लिन सक्नु त बेग्लै कुरा, तर अन्य सबै स्वतन्त्रता मलाई प्राप्त थियो, किनभने म समाजको लागि बेकममा सदस्य, जसलाई बेपरवाहसँग फालिएको थियो। मैले केही गर्दा पनि वास्ता गरिदिनथ्यो। यति मात्र गरिन्थ्यो कि बिहान बेलुकाको दुई छाक भात र जस्ता भए पनि लुगा दिइन्थ्यो, त्यसभन्दा पर वास्ता गरिएन। व्यवस्थासँगै फालिनु पनि मेरो लागि कुनै दुर्भाग्य थिएन, बरु दुर्भाग्यलाई सौभाग्यको रूपमा बदल्ने माध्यम भन्न पुग्यो। आखिर जिन्दगी मेरो थियो, अरू कसैको थिएन। यसलाई कसरी जिउने भन्ने निर्णय पनि स्वयंले बनाउँदै जानु पर्थ्यो। त्यसैले अभिभावकले जे गरे ठिक गरे। उनीहरूले काम नलाग्ने सन्तान सम्झेर फुक्का छोडिदिए पनि म न त उनीहरूको बेकममा सन्तान थिएँ, न त समाजकै बेकममा सदस्य। अनि त्यो फुक्कोपन मेरो एउटा सौभाग्य, समय आफ्नै गतिमा हुतिँदै थियो। अविरल अविरल त्यो समयको प्रभावसँगै उमेरले पनि आज भन्दै भोलि भन्दै फन्कलाउँदै थियो, अर्थात् छिप्पिँदै गइरहेको थियो। अब त म पनि 9-10 वर्षकी भइसकेकी थिएँ। क्यारे हाम्रो नयाँ घर बन्दै थियो। मन नयाँ घरमा बस्न पाउने आशामा फुरुङ्ग थियो। काम गर्न पाउने सिकर्मी डकर्मीहरू निकै छिल्लिएका थिए। हुन त उन्मुक्त वयस भरिएका त्यसमाथि मातेका तरुणी तन्नेरीहरू नछिल्लिएको पो छिल्लिन्छन् र वयसमा स्याल पनि घोर्ले हुन्छ भन्छन्। त्यसमाथि मान्छेको जात वयसमा स्यालभन्दा पनि अलि राम्रै हुन्छ। घरका ठूला मान्छे भएको बेला नछिल्ली पनि काम गर्थे र अरू बेला छिल्लिँदै काम गर्थे। हाम्रो पुरानो घर भत्काइसकेको थियो। हामी गोठमा बस्थ्यौं, त्यहीँ पकाउने खाने सुत्ने गर्थ्यौं। म त्यही गोठ वरिपरि खेल्थेँ दिनभरि। बाबा आमा आफ्ना आफ्ना काममा हिँडिहाल्थे, भाइ बहिनीहरू स्कूल गइहाल्थे, घरमा एक्लै हुन्थे म। सिकर्मी र डकर्मीहरू मलाई हेरेर भन्थे, बैंस भरिँदा यो केटी कस्ती हुन्छ होला, यसको रूपरङ्ग कस्तो हुन्छ होला। अर्कोले थप्थ्यो, बाबा आमा हुन्जेल त यसलाई आनन्द छ। अर्कोले थप्थ्यो, के यार बैंस भरिँदा यो राम्री हुन्छ। मैले त्यति बेलासम्म बैंस यौवनका कुरा ठ्याम्मै बुझेकी थिइनँ।
तर म जस्ती भए पनि यिनीहरूलाई के को चासो मनमा नै लाग्थ्यो। बाबाले नीला बोराका पाइजामाहरू सिलाइदिए पनि फाटेर जम्मै गुप्ताङ्ग देखिन्थ्यो। कहिलेकाहीँ तिनीहरू त्यसैलाई ताकी ताकी ससाना ढुङ्गाका टुक्रा या माटाका मसिना डल्लाले हान्थे। मेरो उनीहरूको जस्तो छिपिएको छाला थिएन। उनीहरूको पो ढुङ्गा माटो काठका काम गरेर बानी परिसकेको हुनाले उनीहरूलाई खासै असर पर्दैनथ्यो। तर मेरो कलिलो छालामा लाग्दा निकै दुख्थ्यो। ताकी ताकी हामीहरूलाई म पनि के कम जे भेट्थेँ त्यही खुट्टाले टिपेर हान्थेँ जटारो। तिरिमिरी झाँ देख्ने गरी सबै डकर्मी सेकर्मीहरू छिल्लिएका मात्र थिएनन्। बुढाखाडाहरूले भने मलाई माया गरेर जिस्काउँथे कुरी कुरी भनेर। मैले यसरी ताजन दिएपछि यसलाई चलाउनु नहुने पो रहेछ भन्दै दुई चारजनाले मलाई कहिले चलाएनन् पनि। बुढापाकाहरूले मेरो स्वभाव बुझेरै होला। यो केटीलाई नचलाएसम्म यसले कसैलाई केही पनि गर्दिन। चलाएपछि यसले जे पायो त्यसैले दिन्छे दनक। यसलाई कसैले पनि नचलाउनु भनेर आदेश दिन्छे। तर छिल्लिएका केटाकेटीहरू के मान्थे र अह मानेनन्। स्वभाव अलिकति उदण्ड खालको बनाऊ कि खोइ के भनौ, अलिकति आक्रामक भइसकेको रहेछ क्यारे मेरो। आफूले विनसित गोदाई खाइन्छ भने त्यो पीडाकलाई अलिकति भए पनि चोट लाउनै पर्छ, पीडा दिनै पर्छ भन्ने लाग्थ्यो मलाई। ज जसले सानी कमजोर केटी ठान्थ्यो या जिस्काउँथ्यो भने त्यसलाई मैले जे भेटेँ त्यसैले हाने जटारो, लागोस् या नलागोस्। यो मेरो बाबाआमाले फुक्का छोडिदिएको एउटा परिणाम थियो। कसैलाई राम्रो नराम्रो जे लागे पनि अन्यायको विरोध गर्ने प्रवृत्तिको विकास हुँदै गएको रहेछ ममा। अन्याय अत्याचार सहने सीमा नागिसकेको रहेछ। आम मान्छेहरूको जस्तो ममा प्राकृतिक रूपमा नै गुप्ताङ्गहरू विकसित भएका थिए। त्यसलाई छोप्न नसक्नु स्वयंको कमजोरी थियो या छोपिदिन नसक्नु कमजोरी र बाध्यता खोइ के थियो कुन्नी। जसको जे भए पनि मेरो गुप्ताङ्गले कसलाई के गरेको थियो र त्यसमाथि बारम्बार अनायास प्रहार गर्थे यी मान्छेहरू। उनीहरूले जसलाई हानेर कुन खालको आनन्द प्राप्त गर्थे सानो मन मस्तिष्कले कहिले पनि त्यो कुरा बुझेन। तर दुखाईको सहज रूपमा अनुभूति गर्यो अनि मान्छेका दुष्ट चरित्र भने थोरै रूपमा भए पनि बुझ्यो। मैले अगाडि नै भनिसकेको छु मलाई 10-11 वर्षको उमेर हुँदासम्म लाज शरम के हो थाहै थिएन। अहिले पनि मलाई अरूलाई जस्तो लाज शरम लाग्दैन। यो कारणले पनि मेरा सम्पूर्ण लुगा कपडाहरू अरूले नै लगाइदिनु फुकालिदिनु पर्ने र नुहाइदिनु पर्ने भएको हुनाले लाज शरम मानेर साध्य पनि छैन। त्यो गरिदिने आमा बहिनीहरू जो कोही मान्छेलाई साह्रै कष्ट हुन्छ। मेरो शरीरका कुनै पनि अङ्ग आफ्नो अधीनमा नरहने र आफूले यसो गर्छु त्यसो गर्छु भन्दा आफ्नो अङ्ग आफ्नो खुसीमा चलाउन सक्दिन। सन्तुलनमा नरहेका अङ्गहरू सम्हालेर मलाई लुगा कपडा लगाइदिनु फुकालिदिनु उनीहरूलाई पनि कहाँ सजिलो छ र उनीहरू बेला बेला जङ्गिन्छन्। उनीहरूको मर्म मैले बुझेर अलिकति सजिलो पारिदियोस् भन्ने लाग्दो हो। तर के गर्ने त्यो मर्म बुझेर पनि म आफ्नो अङ्गहरू सन्तुलनमा राख्न सक्दिनँ। नेपाली समाजमा केटीहरूको यो उमेरसम्म गुप्ताङ्ग छोपेनन् भने अथवा लाज शरमको कुराप्रति चासो देखाएनन् भने उनीहरूलाई यो आइमाईको जात सानैदेखि उत्ताउलो हुन्छ, छिल्लिने जात हो आदि कुरा काटिन्छ। तर म प्रति त्यसो गरिएन किनभने मेरो गुप्ताङ्ग छोपिए नछोपिए पनि फरक पर्दैन थियो। मैले आफ्नो यौनाङ्गलाई प्राकृतिक रूपमा के कति बुझ्न सकेँ कि सकिन त्यो त थाहा छैन। तर नाङ्गै घस्लिँदा ढुङ्गाका चुच्चा र भुइँमा उम्रिएका काँडा छेस्काहरू कोतरेर रक्ताम्य हुन्थ्यो। कालो झार र तितेपाती चुडेर त्यसलाई माडेर झोल औषधिको रूपमा लाउँथे। पोलेर क्या खपिन सक्नुहुन्थ्यो। कालो झार र तितेपाती त्यति बेला घर वरपर झ्याप्पै पलाउँथ्यो। हामी केटाकेटी छँदा त्यसैका पात चुडेर खेल्थ्यौं। तितेपाती काटेर घरगोठका नमुना बनाएर त्यसलाई आफ्नो घरगोठ सम्झेर खेल्थ्यौं। रमाइलो थियो जिन्दगी। तर त्यो जिन्दगीमा पनि सुखद पक्ष मात्र कहाँ थियो र पाइजामा फाटेर कति पटक गुप्ताङ्ग छेस्काहरूले घोचेर नराम्ररी घाउहरू बनाउँदा म धेरै पटक रोएकी छु। बाल सुलभ चरित्रका कारण यी सारा कुराबीच पनि मजाले रमाएकी छु। म यस्तै नियति परिनियतिका घटना परिघटना भोग्दै थिएँ। त्यस बेलादेखि मलाई अलिकति लाज शरमको कुरो बोध भयो, अलिकति ज्ञात भयो। बाबाआमाको पनि जसरी भए पनि गुप्ताङ्ग छोपिदिने ध्याउन नरह्यो। अब भने मेरो गुप्ताङ्ग कसैले ढुङ्गा हानेर मजा लिने वस्तु कहिल्यै बनेन। समाजको अगाडि मलाई दृष्टिकोणमा ठ्यामै परिवर्तन नआए तापनि मान्छेहरूमा केही फरक पनि देखा परेको थियो। यो मान्छेको व्यवहार अलिकति राम्रो पाउँदा पनि आनन्दगरले फुरुङ्ग हुन्थ्यो। उमेरसँगै चेतनाका बोटहरू पनि अझै चाङ्गिँदै गइरहे। त्यति बेला त हाम्रो नयाँ घर पनि बनिसकेको थियो। हामी नयाँ घरमा बस्न थालिसकेका थियौँ। हाम्रो नयाँ घर पहिलाको भन्दा ठूलो झ्यालै झ्याल ढोकै ढोका भएको दरबार जस्तो लाग्थ्यो। यस्तो घरमा बस्न पाएकामा मन साह्रै रमाएको थियो। हामी पनि ससानै हुनाले कोठामा पकाउने खाने र एउटा कोठामा सुत्ने अरू घर सिँगै खाली थियो। भाडामा बस्ने मान्छेहरू पनि हाम्रा घरमा बस्न थालेका थिए। समयको त्यही अन्तरालसँगै एउटा चरणको अभ्यास गरिरहेकी थिएँ। म पूरा अक्षर लेख्न पढ्न जान्ने बनिसकेकी थिएँ। तर मैले अझै कापी कलम पाएकी थिइनँ। मनमा लाग्न थालिसकेको थियो मैले पनि अरूले जस्तै कलम कापी पाए कस्तो हुन्थ्यो होला, यी मैले जानेका अक्षरहरू राम्ररी लेख्न पाए कस्तो खासा हुन्थ्यो। मन थाम्न नसकेर एक दिन बाबासँग भुइँमा लेखेर कापी कलम मागे। तर बाबालाई मैले कापी कलम माग्नु भनेको अति अनावश्यक कुरो लाग्यो। मलाई खुसी भएर प्रोत्साहन गर्नुको साटो उनी यति क्रूर बने कि बाबाले त ममाथि लौरो पो बर्साए। त्यसको मार कलिलो शरीरलाई भन्दा कलिलो मन मस्तिष्कलाई ज्यादा पर्यो। कलिलो मन त्यस दिन साह्रै दुख्यो। त्यो दुखाई सायद शरीरले त्यति महसुस गरेन, कोमल हृदयले त्यसको महसुस गर्यो। त्यो आँखाबाट आँसुको रूपमा बाहिर निस्केर बिर्सियो। त्यस दिन त्यस रात आँसुको वर्षा झरी रोकिँदै रोकिएन, अर्थात् मेरो रुवाई रोकिएन। यी बुढाको मन पत्थरको थियो। यी बुढाले यसभन्दा अगाडि पनि मैले कापी कलम माग्दा ठ्यामै वास्ता गरेनन्, हप्काएर दिँदै दिएनन्। त्यस दिन पनि म धेरै बेर हुँदा उनलाई झर्को लागेछ क्यारे। आफ्नो जोइला आदेश दिए, यो सापेर हुन्छ यसलाई झटारो फालिदिए। त्यस्ता व्यवहारका क्रूरता पाखण्डताहरू मैले भोग्नु भगेँ। स्वयं आफ्ना भनिनेहरूको लागि पनि यस्तो दयाको पात्र भए म, जसले बिहान बेलुकाको भात सितैमा खाइदिन्थ्यो, जसले जस्ता भए पनि एक सरो लुगा लगाइदिन्थ्यो। न गरी खानु न मरिजानुको जिन्दगी बाँचे हुन पनि हो, म मान्छेको जिन्दगी पाएर पनि न त गरेर खान सक्थे न त मरेर जान सक्थे। मलाई गाली गर्दा यसै भन्थे आफन्तहरू। बारम्बार ममाथि यस्तै शब्दहरू बमन हुन्थे। जे जस्ता शब्दहरू भए पनि मैले सजिलै निलेरै बाँचे। भन्छन् मान्छेलाई बरु एक दुई लौरो हानेको चोट्निको हुन्छ, शब्दले हानेको र त्यसले पारेको घाउ जिन्दगीभरि बल्झिरहन्छ।
आखिर त्यस्तै हुँदो रहेछ। बाबासँग कलम कापी माग्दाको त्यो दिन सम्झिँदा अहिले पनि हृदयको एउटा पाटो कता कता दुख्छ, पीडा हुन्छ र त्यो मान्छेको क्रूर व्यवहारप्रति आक्रोश जाग्छ। किनभने त्यस दिन मैले कति उत्साहित बनेर मागेकी थिएँ कापी कलम, तर त्यो उत्साह उमङ्गमाथि बाबाले निर्दय पाराले दमन गर्न खोजेका थिए। अर्थात् उनले ममाथि लौरो बर्साएर ठूलै काम गरे भनी ठाले होलान्, तर उनले केही ठूलो काम गरेका छैनन्। उही बलेको आगोमा घिउ थप्ने काम मात्र गरे। ममा उम्रिँदै गएको चेतनालाई न त उनले विनसित एउटी अबोध बालिकामाथि निर्ममतापूर्वक लौरो बर्साएर मार्न सके, न त अरू कसैले छेकबार लाएर त्यो बढ्न खोज छोड्यो। आमाले त्यस दिन कुन दयाले हो कुन्नी मलाई एउटा नयाँ कापी र कलम ल्याएर दिइन्। जिन्दगीमा पहिलोपटक नयाँ कलम त्यसै दिन पाएकी थिएँ मैले, तर म यो हर्षमा पनि रमाउन पटक्कै सकिनँ। बरु आँखाबाट आँसु बर्सिरह्यो, थोपा थोपा तप्प तप्प तप्प। म भन्दा कान्छी बहिनी मिनाले आफ्ना मसिना हातका औँलाले मुसार्दै नरौ बाबा नरौ भन्दै आँसु पुछिदिएकी थिए। मलाई बहिनीहरूले माया गरेर बोलाउँदा बाबा भन्छन्। उसका मसिना हातभरि मेरो आँसु लागेछ क्यारे। उसले आफ्नो सानो फ्रकमा पुछी। मिनाले हुन त यसअघि पनि आफ्ना कापीका खाली पानाहरू च्यातेर दिन्थे, आफ्ना कलमहरूले लेख्न दिन्थे, आफ्ना किताबहरू हेर्न पढ्न दिन्थे। पहिला पहिला जस्तो बाबा आमालाई पोल लगाइदिएर गोदाई कहिले खुवाइन। सायद उसको पनि अलिकति चेतना पलाइसकेको रहेछ। कुनै कुराले म रुन्थे, ऊ नजिकै आएर अँध्यारो मुख लाएर बस्थे। ऊ स्कूलको पुस्तकालयबाट विभिन्न खालका बाल पुस्तकहरू मेरै लागि भनेर ल्याइदिन्थे। यी पुस्तकहरू धेरै विषयका थिए, ती जम्मै मजाले पढे मैले। मलाई कथा कविताहरू बढी मनपर्थ्यो। आफूलाई मनपरेका कथा कविताहरू कापीमा सारेर राख्थे। कतिपय किताबका अरू ज्ञान विज्ञानका कुरा पनि टिप्थे। पाठकलाई थाहा भइसकेको छ मैले अक्षरबाट शब्द र शब्दबाट वाक्य बनाउन जानेको कुरा। यहाँ म कलम कापी पाएपछि मैले कस्तोसँग रमाएर त्यहाँ अक्षर शब्द वाक्य लेखेँ, किताबहरू कसरी पढ्न जाने त्यो बताउन चाहन्छु। मैले भनिसकेँ कलम कापी पाएको त्यो दिन म रमाउन सकिनँ, तर भोलिपल्ट मैले अघिल्लो दिनको सारा कुरा बिर्सेँ। बिर्सनु पनि पर्थ्यो, किनभने तितो कुरालाई सम्झेर त्यसप्रति मन दुखाएर मात्र मेरो यात्रा अगाडि बढ्न सक्दैन थियो। बिहानको कलिलो घामले मेरो शरीरभरि न्यानो स्पर्श गरे चाहिँ ममा दमन गर्न खोजेका ती बाल उत्साह उमङ्गका बोटहरू नयाँ जरा हालेर तङ्ग्रिए। भोलिपल्ट मैले अगाडि सेतो कापीका सेता पानाहरू पल्टिरहेका त्यही नजिकै कलम लडिरहेको देखेँ। त्यसले मलाई उठाएर यी सेता पानाहरूमाथि मसी भर या अक्षरहरूले भर भने जस्तो लाग्यो। नभन्दै मैले लडिरहेको कलम उठाएर ती सेता कागतका पानाहरूमाथि कुदाएँ। पहिलोपटक डर त्रासबाट मुक्त भएर अक्षर शब्द वाक्य अझ भनौँ किताबका अनुच्छेदहरू लेख्न सार्न पाउँदाको त्यो खुसी म कसरी व्यक्त गरौं तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। यही प्राप्तिको लागि धेरै यति धेरै पीडा भोगे कि केटीले आफूले चाहेको कुरो पाउँदा कति धेरै प्रसन्न भयो होला। शब्द र वाक्य बनाउन जानिसके कि मैले किताबको अक्षरहरू पनि पढ्न लेख्न जान्नु कुनै अनौठो कुरो थिएन। म भन्दै थिएँ मेरी बहिनी मिनाले मलाई यति धेरै माया गरी जुन सायद बिरलै दिदी बहिनीहरूले गर्छन्। उसले प्रत्येक दिन स्कूलबाट घर फर्किन मेरो लागि नयाँ पुस्तकहरू लिएर नआएको दिन हुँदैन थियो। म एक्लै भएको बेला तिनैलाई साथी बनाएर समय बिताउँथेँ। ती पुस्तकहरू एक एक गर्दै पढेँ। अब म किताबहरू पढ्न जान्ने भएँ। ती किताबहरूमा मलाई साहित्य विज्ञान र सामाजिक विषयका बढी मनपर्थे। त्यति बेला मैले मान्छेलाई कसरी दया प्रेम करुणा र क्षमा देखाउनु पर्दो रहेछ, कसरी व्यवहार गर्नुपर्दो रहेछ, कसरी मान्छेलाई सहयोग गर्नुपर्दो रहेछ भन्ने मानव स्वभावका कुरा अलिकति भए पनि चाल पाएँ। ती पुस्तकहरूबाट मैले अलिकति अक्षरकै माध्यमले भए पनि मानव दुनियाँलाई बुझेँ। किताबका कथा कविताहरूमा चित्रण गरिएका पात्र पात्राहरूलाई पढ्दा मनमा कुनै पात्र पात्राप्रति करुणा दया माया कुनै पात्र पात्राप्रति घृणा जाग्थ्यो, तिनीहरूप्रति रिस उठ्थ्यो। ती पात्र पात्राहरूलाई पढ्दा म पनि त्यस्तै सुखी दयालु परिश्रमी हुनु पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। एक्लै भएको बेला ती पात्र पात्राहरूको ठाउँमा आफूलाई राखेर हेर्थे। कहिले राजकुमार हुन्थे, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमार दिक्पाल, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमारी सुनकेश्रा हुन्थे। त्यो सपनाको संसार साँच्चै सुन्दर थियो। म यथार्थ संसारमा भन्दा रंगीन संसारमा रमाउँथे। घरमा भएका पत्र पत्रिकाहरू पनि बाबाको आँखा छली छली हेर्थे र पढ्थे। कहिलेकाहीँ बाबाले रामायणका श्लोक भाका हालिहाली पढ्थे, गाउँथे। म छेउमा गएर सुन्थे र मनमा लाग्थ्यो यो रामायण भन्ने किताब पढ्न पाए जान्ने भए म कत्रो मान्छे हुन्थे होला। तर उनले छुन पनि दिँदैनथे। बुढाले लुकाएर कहाँ राख्थे कहाँ खोजी कार्य हुन थाल्यो। यी बुढाले कता राख्छन् नभन्दै ओछ्यान मुनि भेट्टाएँ। त्यसै दिन मैले सबैले पढेको रामायण किताब पहिलोपटक छोएर पढेँ। त्यो किताबका पानाहरूमा देवता भनिएका पात्र पात्राहरूका निकै आकर्षक वा चित्रहरू रहेछन्। त्यो किताबमा पनि अरू किताबहरूको जस्तै अक्षर रहेछन्। मजाले पढ्न जान्ने हाम्रो बाबाले पढेको रामायण मैले पनि पढेँ। मलाई रामायणमा फरक अक्षर हुन्छन् भन्ने लागेको थियो, तर रामायण पल्टाएर हेरेपछि त्यो भ्रम स्वतः हट्यो र आफूलाई निकै ठूली मान्छे भएको अनुभूति गरेँ। ती संघर्षका दिनलाई सम्झेँ, त्यसै त्यसै आह्लादित बने। नेपाली साहित्यका आदिकवि भानुभक्तको आफैले नजिकैबाट पढ्न र उनको रामायणलाई छुन पाएकी थिएँ। देवता भनिएका राम, राक्षस भनिएका रावण नामक दुई पात्रहरूलाई नजिकैबाट बुझेँ। त्यति बेला मेरो सानो बाल मस्तिष्कले रामलाई असल ठान्यो, रावणलाई खराब। खोइ किन यस्तो दृष्टिकोण राखेँ मैले, म अहिले भन्न सक्दिनँ। तर अन्त्यमा रामले आफ्नो श्रीमतीको सतीत्वमाथि अविश्वास गरेर त्यो अपमानले सीता धरतीमै विलय भएको प्रसंगले मलाई साह्रै मर्माहत बनायो। अन्त्यमा रामलाई पनि सहजन ठानिन मैले। पहिला पहिला बाबा म प्रति त्यति सकारात्मक थिएनन्। बुढा म प्रति किन आक्रामक थिए त्यो मैले कहिल्यै बुझिनँ। अब त बिस्तारै बिस्तारै सकारात्मक हुँदै गएका थिए। उनले मलाई नयाँ कलम कापी नदिए पनि उनले काम चलाएर उभिएका खाली कागजका पानाहरू र थोत्रा कलमहरू दिन थालेका थिए। समयले ढुङ्गा त पगाल्छ भने मेरो बाबा त मान्छे, उनको मन ढुङ्गाले बनेको थिएन। समयसँगै क्रमशः पग्लिँदै गए। कहिलेकाहीँ अफिसमा काम नलाग्ने प्याडहरू ल्याएर दिन्थे। मलाई त्यही भए पनि अभ्यास गर्न काम लागि थियो, फुरुङ्ग हुन्थे। उमेरले अलिकति माथिल्लो खुड्किलो उक्लिए पनि ममा अझै अबोधपन सकिएको थिएन। चेतनाका अङ्कुरहरू अलि टुसाउन थाले पनि ती पूर्ण वयस्क हुन अझै धेरै समय लाग्थ्यो। त्यति बेला हाम्रो घर वरिपरि नजिक पानीको स्रोत थिएन। निकै पर एउटा कुवा थियो, त्यहीँबाट बोकेर आमाहरूले ल्याउँथे पानी।
म भने घरमा काम चलाइसकेको फोहोर पानी खेल्थे। कहिलेकाहीँ आमाले माया गरेर अलिकति सफा पानी खेल्न दिन्थिन्। पानी पाएर खुसीले सानो चुलो बनाउँथे। बाँसका मसिना सिन्काहरू गाडेर फालेका प्लास्टिकको छानो लाएर गोठ पनि बनाउँथे। अलि पर घिस्रिँदै बारीका कान्लामा पुगेर कचिया दुईटा खुट्टाले समातेर टुप्पाले खोतलेर ससाना चारकुना भएका खोपाहरू बनाउँथे। मैलो फोहोर पानीले भए पनि माटो मुछेर माटाका भाँडाहरू बनाउँथे र तिनलाई त्यही खोपामा राख्थे। पानी परे पनि हतपत भिज्दैनथे मेरा भाँडाहरू। चुलो पनि सानो गोठमा हुन्थ्यो, त्यो पनि भिजेको हुँदैनथ्यो, सुरक्षित हुन्थ्यो र म भोलिपल्ट पनि आनन्दले खेल्थे। मैले त्यही कचियाको टुप्पाले भुइँ खनेर डन्डीबियो खेल्ने दुलो बनाउँथे। त्यसैले रेटेर डन्डीबियो बनाएर बसी बसी बियोलाई उफारेर खुट्टाले भए पनि डन्डीले हानेर गजबले खेल्थे। एक्लै डन्डीबियो गुच्चा र खोपी पनि खुट्टाले नै हानेर खेल्थे। पाठकहरूको मनमा प्रश्न उब्जियो होला, के यो सम्भव छ? सम्भव छ। तपाईँको हात जति क्रियाशील हुन्छ मेरो खुट्टा पनि त्यति नै क्रियाशील हुन्छन् भने कल्पना गर्नुहोस् सम्भव छ कि छैन। मलाई याद छ यो केटीले त छोरा मान्छेले खेल्ने खेलहरू खेल्दैछ, यो कलियुगमा के देख्नु परेको भन्दै हाम्रो घरको बाटो खरको भारी बोकेर उकालो लाग्थे। मैले बच्चापनमै गोठ बनाउने, खोपा बनाउने, गुच्चा, डन्डीबियो, खोपी खेल्ने जस्ता खेलहरू केटाहरूले मात्र खेल्नुपर्छ भन्ने मान्यता बोकेकाहरूको मानसिकता विरूद्ध पाइलाहरू चालिसकेकी रहेछु। त्यति बेला मैले पुतली बनाउने, चुलो बनाउने पनि नखेलेकी होइन, तर बालापनमा मान्छेले जति बढी स्वतन्त्रता पायो त्यहाँ यो समाजको केटाले यस्तो खेल्नुपर्छ, केटीले उस्तो खेल्नुपर्छ भन्ने मान्यताका पर्खालहरू भत्किएर नवीन खालका समताका मान्यता आफै निर्माण हुन जान्छन्। देख्नेहरूमध्ये कोही खर्का भारी विचार मैले खेलेको रमिता हेर्थे, कसैले त मुख चोचोर गर्दै कठैभरि साथी कोही नभए पनि खेलिरहँदिरहेछ भन्थे। खर र दाउराका भारी बोकेर उकालो लाग्ने ती भरिया को हुन् अहिले मलाई थाहा छैन, तर उनीहरूले भारी बिसाएर वा भारीसँग निकै बेर ठिङ्ग उभिएर हेर्ने वस्तुमै थिए। निकै बेर उभिएर एकटकले हेरिसकेपछि चोचो गर्दै अघिल्लो जन्मको कर्मको फल भन्दै लस्करै उकालो लाग्थे। बालमन मस्तिष्कभरि यो अघिल्लो जन्मको फल भनेको के होला भन्ने प्रश्न उठिरहन्थ्यो। बाबाले एउटा राजाको कथा भनेका थिए, जुन कथामा राजाका तीनवटी रानीमध्ये माइली रानीलाई खुलामा लगेर काटेर भोग दिएपछि त्यस देशमा सहकाल लागेको थियो। काटिएकी रानी हरियो चरो भएर भुर्र उडेकी थिइन्। ती पात्रले बालमन मस्तिष्कभरि प्रभाव जमाइन्। अघिल्लो जन्ममा मान्छे थिइन्, पछिल्लो जन्ममा हरियो चरो भएर भुर्र उडिन्। हाम्रा कथ्य पौराणिक साहित्यमा यस्ता पात्र पात्राहरूले एकछत्र प्रभाव जमाएका छन् जसले जन्म जन्मान्तरको जिन्दगी पाउँछन् र कुनै न कुनै रूपमा दीर्घकालसम्म जीवित हुन्छन् भन्ने त्यसभित्र एउटा भ्रम छरिएको हुन्छ, जुन भ्रम जन्म जन्मान्तरको हो। एक जन्मका पापहरू कुकर्मका फलहरू अर्को जन्ममा दिन्छन् भगवान्ले भन्ने मान्छेको परम्परागत विश्वास छ, र म पनि त्यही विश्वासको पर्खालभित्रकी मान्छे जसलाई भत्काउन एकैचोटि असम्भव थियो। तर मलाई कहिलेकाहीँ भगवान भन्ने वस्तुसँग साह्रो रिस उठ्थ्यो, किनभने मैले भगवान्लाई आपद विपदमा जति पुकारे पनि त्यो भगवान भन्ने जन्तु कहिले मेरा सामु उपस्थित भएर मलाई तथास्तु भनेर आशीर्वाद दिएन। त्यसैले मैले आफै नै भगवान मानेर विभिन्न खालका झारपातका फूलहरू र माटाले पूजेका भगवानहरूलाई धेरै पटक फालिदिएको छु र कान्लाका भित्ता खोपेर बनाएको भगवानको मन्दिरलाई धेरै पटक भत्काइदिएको छु। भाइ बहिनीहरू भएको बेलामा उनीहरूसँगै खेल्थे, उनीहरू नभएको बेलामा एक्लै पर्थे। उनीहरू ठूला मान्छे हुन् भन्दै स्कूल जान्थे, म त घरमा बस्ने मान्छे, सानै मान्छे भए पनि मलाई स्कूल जान मन लाग्थ्यो, तर मसँग स्कूलसम्म हिँडेर पुग्ने बरगत खुट्टामा थिएन। म घिस्टिएर अलि परसम्म कहिल्यै पुगिन, अर्थात् स्कूलमा कहिले पनि पुग्न सकिन। भगवानले यस्तै बनाएको थियो मलाई, सबै देख्ने मान्छेहरू यसै भन्थे। त्यो भगवान भन्ने वस्तु कस्तो होला भन्ने प्रश्न उठिरह्यो मनमा। मैले भगवानका कथाहरू राम, कृष्ण, शिव, पार्वती, दुर्गा, राक्षसका कथाहरू, रावण, हिरण्यकशिपु, कंस, शुम्भ, निशुम्भहरूको बारेमा पनि आफूभन्दा ठूला मान्छेको मुखबाट सुनेको थिएँ। ती कथाका पात्र पात्राहरूले मनमा एक खालको भगवानमाथि विश्वास जगाएका थिए। मलाई पनि भगवानको तपस्या गर्न मन लाग्थ्यो, किनभने भगवान मेरो सामु उपस्थिति भएर लोभलाग्दो वरदान दिउन् भन्ने लाग्थ्यो। म प्रह्लाद जस्तै भगवानको भक्त बन्न चाहन्थे, या त बालक ध्रुव जस्तै भगवानको प्रिय। त्यसैले म एक्लै घरकुरा बसेको समयमा ढुङ्गा मिलाइ मिलाइ फुटाएर तीन चोसे भएपछि दुबाको लामो लहर एउटा चोसेमा माला बनाइदिन्थे। अंगारले कोरेर ठ्याक्कै मान्छेको आकृति दिएर कान्लाको भित्तामा सिन्काले या कचियाले खोपो बनाएर त्यहाँ राखेपछि मेरो शाश्वत मन्दिर र शाश्वत भगवान त्यही हुन्थ्यो। त्यही मन्दिर र भगवानलाई माटो झारपातका फूलहरूले पूजा गरेर ढोगेर रुन्थे। भगवान मलाई पनि अरू जस्तै बनाइदेऊ न भन्दै हरेक दिन विलाप गर्थे, तर त्यो मैले अगाध विश्वास गरेको निर्जीव भगवानले न त मेरो बिलौना सुन्यो, न त शाश्वत भगवान सामु उपस्थित भयो, अनि न म ध्रुव जस्तो कहिल्यै बन्न सकी, न त प्रह्लाद जस्तो बन्न सके। सायद मैले उनीहरूले जस्तो ढुङ्गाको मूर्तिलाई भक्तिभाव, विश्वास, आस्था राख्नु बाल अबोधपन नै थियो। उनीहरूले जस्तो एकहोरो विश्वास राखे पनि त्यो साक्षात भगवान प्रकट भएर कहिले मनोवांछित फल दिएन। अहिले बुझ्दा पो के दियोस् फल, त्यसको अस्तित्व भए पो दियोस् त फल। तर पनि ती मान्छेले भगवान भनेका पात्र पात्राहरूले कोमल बाल मन मस्तिष्कमा यस्तो गहिरो छाप छोडिदिए कि जसले पछिसम्म विचार र जीवन पद्धतिमा असर पार्यो। रावण, हिरण्यकशिपु, शुम्भ, निशुम्भ जस्ता पात्रहरूले मानसपटलभरि एक खालको सन्त्रास भरिदिएका थिए। साँच्चै म त्यति बेलै घरभित्र पस्न डराउँथे। उहिलेको घर दुम्सीको दुलो जस्तो अँध्यारो हुन्थ्यो। हाम्रो घर पनि कहाँ ठूलो थियो र घरको छानो ढुङ्गा माटाले बनेको, भुइँमा ल्याप गरेको, अघिल्तिर एउटा ढोका राखियो र सानो दलान तल्लोपट्टि एउटा जस्केलो थियो, टाढमा एउटा झ्याल भएको घर थियो। झमक घिमिरेको निबन्ध जीवन काँडा कि फूलको चौथो श्रृंखला वाचन अब सुनौ अच्युत घिमिरेको आवाजमा। आमाले कहिलेकाहीँ पानी परेको बेला हामी केटाकेटीहरूलाई टाढमा लगेर राख्थिन्।
हाम्रो घरको टाँड ठ्याक्कै दुम्सीको दुलोभन्दा फरक थिएन। केटाकेटीको जात न हो त्यो, अँध्यारो टाँडमा बस्न के मान्थ्यो र। टाँडमुनि पनि गतिले उज्यालो भएको घर थिएन। म बाहिरबाट हेर्दा भूत निस्क्यो भने मेरी बासै के गर्नु, मनमा यस्तै सन्तास भरिएको हुन्थ्यो। त्यसैले पानी पानी भएर घरभित्र पसिहाले पनि डरले आत्तिएर बाहिर निस्किन्थे र दैलो लगाइहाल्थे। हाम्रा संस्कार र संस्कृतिमा कति नराम्रा कुराहरू छन् भने, मरेका मान्छेहरू सजीव बनेर आउँछन् अनि उनीहरूको कुममा आँखा हुन्छन्, पेटमा दारा हुन्छन्, पिठ्यौँ खोक्रो हुन्छ, टाउको हुँदैन र खुट्टा पछाडिपट्टि फर्केको रूपमा आउँछन्। मलाई आफूभन्दा ठुलाहरूले यस्तै खालका सन्तासजन्य कुरा सिकाइदिएका थिए। एक्लै हुँदा लाग्थ्यो कतै हजुरआमा त्यस्तै भूत बनेर आउँदिनन्। यही त्रासले मनमा सताइरहन्थ्यो। कहिलेकाहीँ त म घर घर पुगेर खेल्थेँ। यसो गर्दा मैले घरबाट निस्किने भूतको त सामना गर्नु पर्दैन थियो। म राक्षस र भूतमा केही फरकमा आउँदिन थिएँ। दुवैले मलाई भेटे एकै गाँसमा निल्थे। जीवनको माया केटाकेटीलाई पनि हुँदो रहेछ। नभए म घर पर पुगेर खेल्ने थिइनँ होला। आमाका थोत्रा फाटेका पछौराले ढाकेर खाटामुनि लुक्ने थिइनँ होला। राक्षसले खाने डरले धेरै पटक खाटामुनि छिरेर बसेकी छु। ती आपतका क्षणहरूमा मैले भगवान्लाई धेरै पटक मनमा नै पुकारेर रोएकी छु। साँच्चै बाल्यकालको त्यो एक्लोपनालाई साथ दिने शून्यताभन्दा अर्को चिज थियो भने आफैले स्थापना गरेको ढुङ्गाको भगवान। म त्यही बाल्यकालका स्मृतिहरूलाई कोट्याइरहेछु जसलाई मैले भोगेँ र सहज रूपमा अनुभूति गरेँ। मान्छेका अनुभूतिहरू अनौठा अनौठा खालका हुन्छन्। म मैले बनाएका ढुङ्गाका भगवान्हरूले कुनै प्रतिक्रिया नदिएपछि आक्रोशित हुन्थेँ, क्रोधित हुन्थेँ। यो भगवान्ले मलाई बालक ध्रुवलाई जस्तो, प्रह्लादलाई जस्तो माया किन गर्दैन? यो भगवान् पनि मान्छे मान्छेमा किन भेद गर्छ? यस्ता प्रश्नहरू गरिरह्यो भने मेरो मनले भगवान्सँग एक किसिमको अविश्वास पोखिरह्यो। मैले भगवान्लाई पटक पटक फालिदिँदा पनि मलाई केही नगरेकाले मेरो मनमा भएको भगवान्प्रतिको आस्था विश्वास पनि बिस्तारै अनास्था अविश्वासमा परिणत हुँदै गएको हो। त्यति बेला मेरो स्वभाव अनौठो खालको थियो। त्यो भगवान् बनाएको ढुङ्गा एकछिन रिसले फाले पनि फेरि नानी बनाउन टिपेर ल्याएर थाङ्नाहरूमा बेरेर त्यसलाई ओछ्यान बनाएर सुताउँथे। यस्ता नानीहरू बोतलका वा ढुङ्गाका बनाउँथे, थोत्र थाङ्नाका पनि टाउके नानीहरू बनाउँथे। ती नानीहरू मान्छे जस्तै खाना खाउन् भन्ने म चाहन्थे, तर त्यो निर्जीव वस्तुमा मान्छेमा जस्तो क्रिया प्रतिक्रिया हुँदैन। मैले त्यो चाहना गर्नु पनि स्वाभाविकै हो, किनभने केटाकेटीको मनोविज्ञान प्रत्येक चिज आफू जस्तै हुन् भन्ने चाहन्छ। मैले बनाएका नानीहरूले मलाई आमा भनेर बोलाइदिउन् भन्ने चाहना गर्थेँ। म मान्छेकै जस्तो दिशा पिसाब ओछ्यानमा गरून् भन्ने चाहना गर्थेँ, किनभने मान्छेका बच्चाहरूले यसो गरेको देखेकी थिएँ। तर मेरा नानीहरूले कहिले यसो गरेनन्। उनीहरू त निर्जीव बोतल, ढुङ्गा र थाङ्नाका थिए। विकसित देशमा जन्मिएकी भए मसँग रुने हाँस्ने यान्त्रिक गुडियाहरू खेलाउन पाउँथे होला। म अल्प विकसित देशमा जन्मिएकी थिएँ। त्यसमाथि मसँग जोडिएको शारीरिक दुर्बलतालाई मान्छेले हरेक क्रियाकलापलाई त्यससँग जोडेर हेर्थे, र पनि मैले उनीहरूको सोच चिन्तनलाई व्यवस्था गर्दै खेलेँ। निर्धक्क सिसाका बोतल, ढुङ्गा र थाङ्नाका टाउके नानीहरू मैले खेलेको देख्दा यो लाठीको खेल यस्तै हुन्छ, हेर नानी सुताए कि भन्थे मान्छेहरू। त्यही ठाउँमा अरू बच्चाहरूले खेल्दा सामान्य मानिन्थ्यो, तर म प्रति त्यो दृष्टिकोण राखिएन। जसले जुन खालको सोच चिन्तन राखे पनि त्यो समय मेरो बालापन साँच्चै सुन्दर थियो जसलाई मैले भोगेँ। अलिकति चेतनाका अङ्कुर प्रस्फुटित हुन थालेपछि मान्छेलाई पीडा हुन थाल्दो रहेछ, बरु अबोध हुँदै रमाइलो हुन्छ। मलाई जिन्दगीको पीडा बोधको महसुस अप्रत्यक्ष रूपमा हुन थालेको थियो, किनभने मेरा हरेक कुरा शारीरिक दुर्बलतासँग जोडेर हेरिन्थे। यहाँसम्म कि भोक लागेर बासी भात आफै निकालेर खाँदा पनि लाटोपनको परिचय दिएको भन्दै हप्काइन्थ्यो। यो लाटालाटीको जात न हो, जात जनाइहाल्छन्, यिनीहरूको बिहोरै हुँदैन, स्वभावै कस्तो सकिएको भन्दै कराउँथे बाबा आमा। म कति लाचार बनेर निच्च परेर बस्थेँ, या त बरबर आँसुका ढिक्का झार्दै बस्थेँ। बाठाहरूले जस्तो छलकपटको कुरा गर्न मैले जानेकी थिइनँ। लाटो जमातले बाठाहरूले जस्तो अन्यायी कुरा गर्न जान्दैन। भोकले औडा हुँदा बासी भात खाएकी थिएँ, अरू कुनै ठुलो कुरो खाएकी हुन्नथे, तर मलाई गाली किन दिइन्थ्यो? अरू सन्तानलाई आफैले झिकेर खाँदा पनि केही भनिदिनथ्यो। हुन त शारीरिक रूपमा फरक थिएँ, अरूले हातले झिक्थे, म खुट्टाले झिकेर खान्थेँ, त्यही फरक थियो। मैले जति सफा पारेर झिकौँ देख्नेहरूको लागि त्यो फोहोरै हुन्थ्यो, त्यही ठाउँमा अरूले हातै नधोई झिक्दा पनि सफा हुन्थ्यो। भात खाँदैमा मेरो जात लाटो बनेको थियो, मान्छेको जातहरूको बिचमा पनि मेरो जात छुट्टियो बनेको थियो। सायद अपहेलितहरूको मास पनि अपहेलित जात लाटो। मैले यहीँनिर चाल पाएँ, जात कसरी छुट्याइयो। यस समाजमा बलियाहरूले निर्धारहरूलाई किन दमन गर्छन् भन्ने मैले यहीँबाट थाहा पाएँ। त्यो समयलाई प्रश्न थियो कि म मान्छे होइन? आखिर लाटालाटीहरू मान्छे होइनन्, मान्छे हुन् भने उनीहरूमाथि किन यस्तो विभेद हो? यही निर्बलहरूको जमातमा पर्ने हुनाले मैले पनि यस्ता खालका विभेदहरूको सामना गर्नु पर्यो। बाठाहरूको जमातमा हामी लाटा मान्छेको लाटो जात, यही जात कि म, त्यसैले बासी भात खाँदा पनि पटक पटक जात काटेर हप्काइन्थ्यो। बाठा मान्छेहरूको जमातलाई प्रश्न छ, मेरो जातले के गर्यो तिमीलाई? यहाँ अपहरित जातमा पनि एउटा जात छ, त्यो हो लाटो जात। लाटो जातका मान्छेहरूसँग मानवीय व्यवहार गरिँदैन, किनभने उनीहरू मान्छे होइनन्। यो हो समाजको पछुटेपनको एउटा सक्कली रूप, यसलाई बदल्नै पर्छ। यही समाजको संरचना नबदलिएको कारण मान्छेले मान्छेको व्यवहार पाएन र मैले पनि पाइनँ। यही मानवीय व्यवहार नपाएकै कारण मेरो सानो मन दुख्यो। मैले अगाडि नै भनिसकेँ मेरो जात छुट्टै थियो, जुन जातका मान्छेहरूलाई देख्न आम मान्छेहरू चाहँदैनथे। मेरो जात लाटो थियो, त्यसमाथि म आइमाई थिएँ। स्त्रीलिङ्ग जनाउने शब्द प्रयोग गरेर भन्दा म लाटी आइमाई थिएँ। पहिलो शब्द लाटी, त्यसपछि मात्र आइमाई। हुन त म त्यति बेला पूर्ण रूपले आइमाई भनिसकेकी थिइनँ, तर ममा स्त्रीमा हुनुपर्ने सबै लक्षण प्राकृतिक रूपमा आएका थिए। हामी स्त्री जातिलाई ठुलाहरूले गाली गर्दा भन्छन् यो आइमाईको जातलाई जति भन्दा पनि लाग्दैन, जात जनाइहाल्छन्।
चाहे हामी पूर्ण रूपले आइमाईको स्वरूप लिएका हौं या नहौं, हामी थाङ्ने जातको रूपमा पुकारिन्छौँ। आखिर हामी नै हौं, किनभने हामीले नानीलाई गर्भमा बोकेर उसको दिशा पिसाब स्याहारेर हुर्काउँछौँ। त्यसैले हाम्रो जात थाङ्ने आइमाईको जात भयो। त्यसमाथि म लाठी आइमाई बस जो सभ्य बाठा भनिनेहरूबाट धेरै पटक प्रताडित भएकी थिएँ, उनीहरूको मजा लिने एउटा गतिलो साधन बनेकी थिएँ। उनीहरूको लागि म गजबको खेलौना थिएँ जसमा मान्छेको अलिकति गुण थियो। मलाई कहिले नामले सम्बोधित गरिँदैन थियो, सबैका सामु लाठीको नामले सम्बोधित हुन्थे म। हाम्रो सानो छाप्रो घरमा कोही पाहुना आयो भने जिस्काउने साधन चाहिँ बाबाले मलाई बनाउँथे। आफूलाई सानैदेखि नचाहिँदो कुरो गरेको मन पर्दैन थियो, तर मन नपरेर के गर्नु र, मैले के पो गर्न सक्थेँ र। हुन त जीवन एउटा युद्धमञ्च रहेछ, जहाँ जहिले सांस्कृतिक धार्मिक युद्ध, कहिले जातीय भेदविरुद्ध युद्ध, कहिले समानताको युद्ध चलिरहेछ, र मान्छे मानवताको मसाल लिएर युद्धमा होमिरहन्छ। एकमुठी सास र उन्जेल ऊ जित्ने आशामा लडिरहन्छ। कठैबरा मान्छे, यी कठैबरा मान्छेकै हुलमा मिसिएर मैले पनि जिन्दगीको युद्ध लडेकी थिएँ। मैले धार्मिक सांस्कृतिक सामाजिक पर्खालहरूसँग युद्ध गर्नु परेको थियो। मेरो जिन्दगीका पानाहरूमा सङ्घर्षका रङहरू विभिन्न कोणबाट पोखिए। निर्बल र कमजोरहरूलाई हेप्ने दबाउने संस्कार नै छ हाम्रो समाजमा। त्यही संस्कारले ममाथि दमनको नीति लाद्नसम्म लाद्यो, यहाँसम्म कि आफ्नै बाबाआमाले पनि मलाई सन्तानको रूपमा हेरेनन्। यो दुई दिनको पाहुना भनेर मात्र बुझे, तर मृत्युले मलाई त्यति सजिलैसँग लान मानेन। सबैले कामना गरेको मृत्यु पर पर भाग्दै थियो। आखिर दुई दिनकी पाहुना किन म मात्र? पृथ्वीमा जन्मेका सबै मान्छेहरू के अमर छन्, अजर छन्? बाँच्ने चाहना, जिउने चाहना के अरूकै मात्र थियो? मेरो चाहिँ थिएन, तर मेरो बाँच्ने चाहना कसैले बुझेन र पटक पटक प्रहार गरिन्थ्यो। मलाई जिन्दगीसँग जुधेर बाँच्न कहिल्यै सिकाइएन, जिन्दगीसँग भागेर पलायन हुने कुरा मात्र सिकाइयो। कहिलेकाहीँ त लाग्ने गर्थ्यो सबैको लागि धेरै बढी भएकी वस्तु म गर्वैमा तुइन सकिन सकिनँ। आमाले जन्मिनासाथ घाँटी खिचेर मारिदिएको भए कति आनन्द हुन्थ्यो। कहिलेकाहीँ आफ्ना भनिएकाहरूका नै भन्ने गर्थे, किन पृथ्वीको भार भनेर बाँचे कि यस्तो भएर जन्मिनुभन्दा गर्वै तुइएको भए बेस। यस्तै गालीहरूले कस्तो असर पर्थ्यो, अह कसैले यसको चासो गरेन, गरोस् पनि कसरी, केटाकेटी मान्छे होइन, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने खालका कुराहरू दिमागमा घुसारेर बसेका छन् यहाँका मान्छेहरू। त्यसमाथि म त बेकममा केटी परेँ, त्यसैले पनि मलाई त्यस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो क्यारे। तर मसँग पनि एउटा कोमल मन थियो जसले मिठो तितो कुराको अनुभूति गर्न सक्थ्यो, पीडामा रुन सक्थ्यो, केही कुरामा खुसी हुँदा मजाले रमाउन सक्थ्यो। केटाकेटी नै हो, एकछिनमा रोए पनि एकैछिनमा खुसी हुन्छ सानो मन। तर ठुलाहरूले सानाहरूलाई बेतालसँग गर्ने गालीहरूले कहिलेकाहीँ साना मान्छेहरूको मन मस्तिष्कमा साह्रो आघात पुर्याउँछ। त्यो सानो हृदय यस्ता अपशब्दले पारेको चोटको दर्दले साह्रो रुन्थ्यो। ठुला मान्छेहरूको अगाडि साना मान्छेले धितमरुन्जेल रुन पनि कहाँ पाइन्छ र, म बाँचेँ कसैको लागि पृथ्वीको भार भएर, कसैको लागि जिन्दगीको बिजाई रहने काँडो भनेर, अनि सबैको लागि बोझ भनेर लाग्थ्यो। कहिलेकाहीँ त कालले अहिले उठाएर लगिदिए पनि कस्तो आनन्द हुन्थ्यो। एक्लै हुँदा म सधैँ यमराजसँग मृत्युको कामना गर्थेँ, मलाई कालले उठाओस् र सबैलाई पीडाबाट मुक्ति मिलोस्। तर यमराजजीले पनि त्यति सजिलैसँग कहाँ लान सक्थे र, अनि के सबैलाई मुक्ति दिन सक्थे र? आफ्नो जिन्दगी आफैलाई बोझ लाग्थ्यो, गरौँ लाग्ने गर्थ्यो। कहिलेकाहीँ त दारासँगै भूत आएर सरके निले पनि हुन्थ्यो भन्ने लाग्थ्यो। जिन्दगीप्रति अत्यन्तै वितृष्णा पलायो एकताका। ममा पनि केटाकेटीपन थियो, चञ्चले स्वभाव थियो, तर त्यसलाई कसैले सहज र सरल रूपमा लिएन, किनभने मेरो फरक जात भएकोले गरे। मलाई खालि मर्न मन मात्र लाग्थ्यो। जिन्दगी यस्तै घात प्रतिघातहरूका बीचबाटै बगिरहने क्रम जारी रह्यो। खोइ पल पल मरेर पनि म कसरी बाँचेँ, सम्झिँदा अहिले आङ जिरिङ्ग हुन्छ। खोइ यो जिन्दगीलाई म रमाइलो भनौँ कि नरमाइलो के ठानु म? यहाँ थुप्रै जात जातिका मान्छेहरू छन्, मान्छेका अलग अलग भाषा संस्कृति छन्, त्यसमाथि छुत र अछुतमा विभाजित छन्। मान्छेहरू जतिसुकै पढे लेखेका हुन्, सभ्य र सुसंस्कृत नै किन नहुन्, छुवाछुत प्रथाभित्र उनीहरूको चिन्तन पिसिएकै छ। मान्छेलाई मान्छे नठान्ने समाजको संरचनाभित्र जन्मेकी म, ठुला जातको कुलघरानामा जन्मेकी भए तापनि कहिल्यै मैले जातपातको कुरो मानिनँ, छुवाछुतलाई मैले मानिनँ, किनभने मैले सानैदेखि सबै मान्छेहरूलाई उही हाड छाला मासु भएका देख्थेँ। त्यसो त मलाई माया गर्नेहरू जातले साना भनिनेहरू थिए। उनीहरूले मलाई आफ्ना घरमा पाकेका खानेकुराहरू दिन्थे, म स्वादिलो मानेर खाने गर्थेँ। बाबा आमा भने मान्छे मान्छेमा भेद देख्थे, तिनका हाड छाला मासुलाई अलिक फरक ठान्थे, र अहिले पनि उनीहरूले छोएको बनाएको खानेकुरा खाँदैन। यो खानु र नखानु त उनीहरूको आफ्नो इच्छा र स्वतन्त्रताभित्रको कुरा हो, तर मान्छेले मान्छेलाई कुनै कुरामा पनि विभेद गर्न पाइँदैन भन्ने कुरा यिनीहरूले कहिल्यै बुझ्न खोजेनन्, किनभने जात उनीहरूको मात्र हो, अरूको जात होइन। उनीहरू मात्र मान्छे, अरू मान्छे होइनन्। बाबा आमा साना जातका कुरा, ठुला जातका कुरा गर्थे। उनीहरू भन्ने गर्थे, छोरी मान्छेले मुखमा दाँत भरिएपछि, छोरा मान्छेले कर्मकाण्ड चलेपछि, साना जातले छोएको पानी खायो भने जात जान्छ, आयु घट्छ, त्यसैले उनीहरूले छोएको बनाएको खानेकुरा खानुहुन्न, उनीहरूलाई घरभित्र पनि पस्न दिनु हुँदैन भन्ने हामी छोराछोरीहरूलाई पनि सिकाउँथे। मलाई केटाकेटी नै हो, यिनीहरूको घरभित्र त्यस्तो के छ र पस्न दिनु हुँदैन भन्ने लाग्थ्यो। त्यसो त हाम्रो हजुरआमा जीवित छौँजेल अछुत जातका भनिने मान्छेहरूलाई यो फोहोर जात घरमा आयो भन्दै उति परे लखेट्थिन्। केटाकेटीहरूलाई ढुङ्गा हान्दै घर छेउछाउ आउन दिन्नथिन्। उनलाई घमण्ड थियो, म ठकुरीकी छोरी चेली पो त, मलाई सबैले मैया साहेब भनेर मान्नुपर्छ। मेरी हजुरआमा पनि राणा खलकको रगत मिसिएको थियो क्यारे। उनी अत्याचारी अन्यायी संस्कारमा हुर्किएकीले होला, उनको स्वभावै पनि अन्यायी र अत्याचारी थियो। जुन अन्याय अत्याचार निर्बलहरूमाथि लादिन्थ्यो त्यो कुरो मेरो मनले कहिले समर्थन गरेन। त्यति बेला आफूले पनि केही भन्यो भने स्वाट खाइने डरले केही नभने पनि मनले प्रश्न गरिरहन्थ्यो, हजुरआमा के तिमी मात्र मान्छे हो, होइन भने अरूप्रति यस्तो अन्याय अत्याचार किन गर्छौ?
तर मौन बस्नुभएको अर्को विकल्प पनि थिएन। हजुरआमाको दिमागमा निर्बलहरूमाथि अन्याय अत्याचार गर्नै पर्छ भन्ने संस्कार बेसरी कोचिएको थियो। जुन दिमागले मानव सभ्यताका कुरा कहिल्यै सोच्न बुझ्न सकेन, यसमा दोष हाम्रो समाजभित्रको अवैज्ञानिक ढाँचाको छ। समाजमा यस्ता खालका पर्खालहरू उभिएका छन् जसले मान्छेका दिमागमा नयाँ चेतनाका पल्लवहरू पलाउन दिएका छैनन्। हजुरआमा हाट बजार भरेर आएपछि सधैँ फोहोरी जातले छोयो कि भन्ने शङ्का लाग्यो भन्दै लोटा बोकेर पँधेरातिर दगाउँथिन्। यो प्रसङ्ग त मैले कुनै सन्दर्भमा यस अगाडि पनि धेरै पटक उठाएकी हुँ, तर मेरी हजुरआमाले पँधेराको पानीले फोहोर जातले छोएको शरीर पखाल्थिन्, बाहिरको मैल त पखाल्थिन्, तर उनको विचारमा लागेको मैलालाई पखाल्न सकेनन्। संस्कार र परम्पराले थोपरेको अन्यायी व्यवहारलाई फाल्न सकेनन्। हजुरआमा बितेपछि यही परम्पराको बिँडो थाम्ने मेरा बाबा आमा त्यति कठोर बन्न सकेका थिएनन्। उनीहरूको व्यवहार अलिक खुकुलो भए पनि उनीहरूको चिन्तन उस्तै थियो, यति फरक थियो। हजुरआमा हुँदा घर छेउछाउ देखा नपर्ने मान्छेहरू हाम्रो घरको आँगन चिकुवासम्म आउन थालेका थिए। उनका बालबालिकाहरू हाम्रा सङ्गी बनेर खेल्न थालेका थिए, तर हाम्रा घरमा छिर्न भने उनीहरूलाई अझै बन्देज थियो। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा थुप्रै केटाकेटीहरू भेला हुन्थे, अनि सबै मिलेर खेल्थ्यौँ। जहाँ जातपात हुँदैन थियो, छुत अछुत हुँदैन थियो, हाम्रो बीचमा कुनै बन्धन थिएन, साँच्चै सुन्दर थियो त्यो हाम्रो सानो संसार। त्यो संसारमा रहँदा न कुनै कुराको चिन्ता थियो, न कुनै पीर, न त कुनै जिम्मेवारीले थिचेको थियो, न त कुनै कर्तव्यबोधले खिचेको थियो, कुनै पीर चिन्ता थिएन। दिनभरि खेलिन्थ्यो र बेलुका दुई गाँस भात खाएर रातको मिठो निद्रा निदाइन्थ्यो। भोलिपल्ट निन्द्राबाट झल्यास बेउजिँदा सुनौलो बिहानी साथमा थुप्रै आशाहरू लिएर आइसकेको हुन्थ्यो। कलिला घामका न्याना किरणहरू डाँडामाथि आइसकेका हुन्थे र कलिला आङभरि स्पर्श गर्थे। कलिला मनका सपनाहरू त्यसैसँग ढकमक्क फुल्ने गर्थे। केटाकेटीपनको त्यो रमाइलोपन सम्झिँदा अहिले पनि मलाई मिठो अनुभूति हुन्छ। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा केटाकेटीहरू जम्मा मेरै कारणले हुन्थे, किनभने म घर पर कतै गएर खेल्न सक्दिनँ थिएँ। त्यसरी भाइ बहिनीहरू पनि पर कतै गएर खेल्दैनथे। सायद उनीहरूमा पनि म प्रति एक किसिमको माया थियो, मसँगै खेल्न चाहन्थे। उनीहरूले बटुल्थे केटाकेटीहरू र हामी मिलेर लुकामारी नानी बनाई खेल्थ्यौँ। बाबाआमा घरमा बसिरहँदैन थिए, घरकी ठुली मान्छे भनेको म हुन्थेँ। बाबाआमा घर नफर्किन्जेल मेरो एक छत्र रजाइँ चल्थ्यो, लुकामारी खेल्दा डुम जो पनि हुनसक्थ्यो। बहिनी मेरो कानमा आएर कानै खुसी गर्थे, मम्मीहरूले मार्नुहुन्छ नबनाई कमलाहरूभित्र पसेको कुरो, भन्दिनँ भन्दिनँ भन्दै बहिनीलाई आश्वस्त पार्थेँ। म सबै मान्छेहरूको उस्तै हाड छाला र मासु देख्थेँ, ममा र अरूमा कहिले केही फरक देखिनँ। मैले त्यति बेलै विचार गरेकी थिएँ हाम्रा घरमा पस्न नहुने त्यस्तो केही रहेनछ। साना फोहोरी सिङ्गाने जातका मान्छेहरू पसेको दिन मनमनै भन्ने गर्थे, बाबा आमा तिम्रो घर अपवित्र भएन त खोइ, चिम्री काली मिनीहरू आज पसे त के तिनीहरू पनि मान्छे होइनन् म जस्तै साना मान्छे। आमा घर फर्केर मलाई सोध्ने गर्थिन्, यिनीहरूले भित्र पसेर केही चकचक गरे कि गरेनन् ठुली। मैले आमाका अगाडि घरभित्र नपसेको र केही चकचक पनि नगरेको कुरोको सफाई दिनु पर्थ्यो, अनि आमा ढुक्क भएर घरभित्र पसेर ताना माना के गर्थिन्। म भने मनमनै हाँस्दै भन्ने गर्थेँ, खुब आज पवित्र घरमा बसेर भात खायो, मान्छे मान्छेमा के भेद छ मेरी आमा। तर बाहिर भनौँ भने बाँसको सिर्का नखाने सन्तास थियो, त्यसैले मैले त्यो कुरो फुत्काउने गल्ती कहिल्यै गरिनँ। त्यो कुरैबाट मैले मान्छे मान्छेमा के भेद छ भन्ने कुरा जाँचेकी थिएँ। मेरो प्रयोग सही भए पनि बाबा आमाको सधैँ सन्तास रहन्थ्यो, त्यसमा यी संस्कृति संस्कारमा बाँधिएका मान्छेहरूको सन्तास त्यसैले चुहाइन यस्ता कुरा। त्यति बेला चुहिएको भए नयाँ चेतनाको बिउ राम्ररी उम्रिन सक्दैन थियो। मेरा बाबा आमा साना जातका मान्छेहरूप्रति सकारात्मक बन्न सक्ने थिएनन्। हुन पनि हो, आफूले मानिरहेको कुरो एकैचोटि कसले पो बदल्न सक्छ र। मैले घरमा सार्की कामी दमाई पसेको कुरो बाबा आमासँग कहिल्यै भनिनँ। म जातले छुत भए तापनि व्यवहारले अछुत रहेँ, किनभने म अछुतमा पनि महाअछुत जातकी थिएँ। त्यो लाटो जात थियो, एउटा सानो कोठाभित्र थुनेर राखिने जात, जसलाई बाहिरी दुनियाँसँग घुलमिल हुने अधिकारै थिएन, जसलाई देख्दा दुनियाँका मान्छेहरूको शुभ साहित पर्दैन थियो। तर मेरो परिवारले यस सन्दर्भमा चाहिँ अलिकति उदारता नै राख्यो, मलाई कहिले पनि थुनेन, बाहिर निस्किन नदिने काम गरेन। त्यसैले त मैले दुनियाँसँग अलिकति भए पनि घुलमिल हुने मौका पाएँ। समयले पोल्टाभरि अभाग्यका पोकाहरू थमाएको थियो, जसलाई मैले फाल्न चाहेर पनि फाल्न सक्दिनँ थिएँ। उच्चो र निचो व्यवहारलाई म जरैदेखि उखेल्न चाहन्थेँ। मैले जरा त उखेल्न सकिनँ, तर आफ्नो व्यवहारमा भने कहिले यस्ता कुराहरूलाई आदर्श ठानेर लागू गरेन। मैले एक दिन एउटा सानो जात भनिने मान्छेको काम गर्दा बसिलाले हातका औँला काटेर रातो रगत बगेको देखेँ। त्यस्तै अर्को दिन मेरी आमाको कचियाले घाँस काट्दा हातका औँला काटेर उस्तै रगत बगेको देखेँ। आखिर हाड छाला मासु उस्तै रातै, र पनि मान्छेहरू मान्छे मान्छेमै फरक किन देख्छन्। हामीमध्ये कोही चुच्चा होला, कोही थेप्चा, कोही होचा, कोही अग्ला, फरक जात भाषा संस्कृतिका होला। सबै मानव जाति हौ, धरती साझा, आकाश साझा, पानी साझा, वायु साझा हो भन्ने किन बुझिरहेका छन् हामीले। मान्छे मान्छेमा कुनै भेद, कुनै द्वेष, ईर्ष्या नभइदिए यो संसार कति सुन्दर हुन्थ्यो होला। म अहिले मनमनै कल्पना गरिरहेछु, आहा त्यस्तो दुनियाँ भए कति जाति हुँदो हो। अब मनले छुट्टै खालको शारीरिक मानसिक रूपमा अप्ठ्यारोपनको महसुस गर्न थालेको थियो, किनभने बाल्यावस्था सकिएर किशोरावस्थामा भर्खर प्रवेश गर्दै गरेका केटाकेटीहरूमा विभिन्न खालका जिज्ञासाहरू पलाउनु स्वाभाविकै थियो। ममा पनि त्यस्ता कतिपय कुराप्रति उत्सुकता जाग्नु स्वाभाविकै थियो। अब मैले आफूलाई पनि निकै ठुली देख्न थालेकी थिएँ। कहिलेकाहीँ ऐना हेर्दा आफू निकै राम्री लाग्थ्यो, आफ्नो अङ्ग प्रत्यङ्ग निहालेर हेर्थेँ र आफै छक्क पर्थेँ। चेतना पनि अलिअलि गर्दै छिप्पिएको थियो। घरमा पाएसम्मका पुस्तक पत्र पत्रिकाहरू हेर्ने र पढ्ने बानीले पनि मेरो ज्ञानको भोकलाई अझ बढाएको थियो। त्यो भोक मेट्ने हरदम कोसिस गरिरहन्थेँ म। यही ज्ञानको भोक भनौँ या प्यास भनौँ, त्यो मेट्न खोज्दा खोज्दै ममा चेतनाका बोटहरू लहलाउँदो बनेर बिस्तारै बिस्तारै हुर्किँदै गए। अब मलाई पहिला जस्तो अरूसँग सञ्चार गर्न अप्ठ्यारो थिएन। म कापीमा लेखेर अक्षरका माध्यमले जे पनि भन्न सक्थेँ।
जोसँग जे कुरा पनि गर्न सक्थेँ। म सब कुरा बुझ्न सोच्न सक्ने भइसकेकी थिएँ। मलाई अब त अरू ठुला मान्छेसँग बस्न पनि मन लाग्दैन थियो। बस्दा मेरै बारेमा अनेक थरी कुरा काटिन्थ्यो। त्यसैले मान्छेहरू जम्मा भएको ठाउँमा बस्नै मन लाग्दैन थियो। हो, किशोरावस्थामा पुगेपछि मान्छे निकै शर्माउँछ या लजाउँछ। मान्छेहरू भएको बेला मलाई तारो बनाएर अनेक थरी चाहिँदा नचाहिँदा कुरा काटेर छिल्लिन्थे। त्यसमा आफ्नाहरू पनि सामेल हुन्थे, अर्थात् उनीहरूको जिस्किने या छिलिने भाँडोमा हुन्थे। ती क्षण सम्झेर ल्याउँदा अहिले पनि कता कता पीडाले छुन्छ, काउकुती पनि लागेर आउँछ। साँच्चै कुखुरी भैँसमा मान्छे अनौठो स्वभावको हुँदो रहेछ। ऊ आफूलाई मात्र बलियो र सुरवीर देख्छ। मलाई पहिलाका लुगा छोटा हुन थालेका थिए र नयाँ किनिदिएका लुगा पनि लामो समयसम्म टिक्दैन थिए। त्यो बेलाको दर्द छुट्टै खालको थियो। यो छोटो लुगा लगाउँदिनँ भन्दा मैले कैयौँ पटक लौरो खाएकी थिएँ। कति निर्दयी थिए हाम्रो बाबा, जिउ बढ्न पनि नहुने। मनमा नै रिस उठ्थ्यो बुढादेखि। तिमी जस्तो महामूर्ख मान्छे संसारमा छ कि छैन? संसारमा तिमी जस्ता मान्छे कोही नहोस्। मनमा नै बेसरी सराप्थेँ, यस्तो मान्छेले किन छोराछोरी जन्माउनु। जे जस्तो भए पनि त्यो किशोरावस्थाबाट म गुज्रिँदै थिएँ। मिठो भए पनि नमिठो भए पनि समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगी एक अर्थमा कल्पनै त रहेछ। मिठो कल्पना गर्यो भने मिठै लाग्छ, नमिठो कल्पना गर्यो भने जिन्दगी नमिठै लाग्छ। तर दुःखभित्र सुखको कल्पना, तितो स्वादमा गुलियाको कल्पना के गर्न सम्भव होला र? मेरा किशोरावस्थाका थुप्रै सामाजिक सांस्कृतिक प्रश्नहरू मात्र होइन, कतिपय प्रश्नहरू शरीर विज्ञानसँग अनि यौन मनोविज्ञानसँग जोडिएका हुन्थे, जसलाई सहज रूपमा अभिव्यक्त गर्न कहिले वातावरण मिलेन। कुण्ठाग्रस्त भने मेरो किशोरावस्था, कहीँ कतै निकास थिएन। हाम्रा समाजमा थुप्रै यस्ता सामाजिक सांस्कृतिक पर्खालहरू उभिएका छन्। स्वास्थ्य, यौन, प्रजननका कुराहरू गर्दा यो समाजको लागि अश्लील हुन्छ, छाडा हुन्छ। यो समाजको श्लीलताको सीमाभित्र अटाउनुपर्ने हाम्रा कुरा, समाजले अनावश्यक ढङ्गले लागेको सीमारेखाभित्र बस्नुपर्ने हामी, यही मान्यताको समाजभित्र जन्मेकी म, अझ अपाङ्ग शरीर जन्मेकी केटी, जसलाई विज्ञान मनोविज्ञानसँग जोडिएका प्रश्न गर्दा लाठी छिल्ली लाटो जात यसले जनाइहाली, सायद यस्तै के भनेर हप्काइन्थ्यो, दप्काइन्थ्यो। त्यसैले मैले यस्ता कुरा कहिले कसैको सामु अभिव्यक्त गर्न सकिनँ। आखिर के हो शिष्टताको परिचय? कुनै कुरा बाहिर आउन नदिएर गुम्स्याएर राख्नु मात्र के शिष्टता र सभ्यताको परिचय हो? ममा जिन्दगीको उन्माद भनौँ कि उत्सुकता यसरी जागेको थियो। जुन कुरा नगर्न भनिएको हुन्थ्यो त्यही गर्न मन लाग्थ्यो। हाम्रो समाजमा आइमाईको जातको कुनै मारकाट गर्नु हुँदैन भन्ने परम्परा मान्यता छ, किन होला भन्ने लागिरहन्थ्यो, जान्ने उत्सुकता थियो। त्यसैले म एक्लै भएको बेला कुखुराको मसिना चल्ला ढुङ्गाले हानेर मारेकी छु। त्यो ढुङ्गाले हान्दा त मलाई मजा लाग्थ्यो, तर लागेपछि चल्लो छरपटेर भुइँमा पछारिएर पिर्लेको आँखा पल्टाएर मर्थ्यो। त्यति बेला चाहिँ मलाई साँच्चै अपराध बोधले सताउँथ्यो, आफैदेखि घिन लागेर आउँथ्यो। जे भए पनि त्यो निर्दोष चल्लाको ज्यान गइहाल्थ्यो। म हतपत्त खाल्डो खनेर पुरपार पारिदिन्थेँ। घरमा थाहा भएको भए मेरो खैरो उतार्थे, कसले थाहा दियोस् र? मनमा नै भन्थे, ल कसरी हुँदैन, आइमाईले मारकाट गर्न कसले के गर्दो रहेछ त? म एक किसिमले आत्मगर्वले झुल्लिन्थे। तर पोथीले आफ्ना चल्ला कटकटकट गर्दै डाकिरहन्थे, धेरै बेरसम्म आफ्ना चल्ला खोजिरहन्थे। त्यो मातृवात्सल्य देखेर म झन् पश्चातापले जल्थेँ। आफ्नो अपराधले किचेर मनमा नै आफूले कहिले यस्तो कुकर्म नगर्ने क्रिया खान्थे। एक मनमा साह्रो डर पनि लाग्थ्यो, केही भइहाल्यो भने के गर्नु। दिन बित्थ्यो, रात बित्थ्यो, भोलिपल्ट म जस्ताको जस्तै उठ्थेँ र सोच्थेँ, ए यो गर्नु हुँदैन भन्ने कुरो त सब बेकारको रहेछ, आफै विश्वस्त हुन्थे। त्यो उत्सुकताले गर्दा निर्दोष कलिलो चल्लाको ज्यान लिए पनि त्यसपछि मैले कुनै जीवजन्तुको ज्यान आफूले जानेर लिएकी छैन भन्दा दुई चारवटा झिँगा मच्छड कमिलाहरू मारेकी होला, तर अरू जीवजन्तुको प्राण कहिले लिइनँ। यति बेलासम्म म पूर्ण रूपले साक्षर बनिसकेकी थिएँ। म साक्षर हुनुमा बहिनी मिनाको ठूलो देन छ। उसको होस सम्हालेपछि, उसमा अलिकति चेतना पलाएपछि आफूले सक्ने जति मेरो लागि के पो गरिनँ होला र? सायद उसले सहयोग र साथ नदिएको भए म साक्षर हुने थिइनँ। उसको त्यो गुण जिन्दगीभर बिर्सिन सक्दिनँ। साँच्चै हामी कुटाकुट गर्दा पनि कहिल्यै केही भरिन सकिमिना, मेरै लागि बसिरहन्थिस्। मैले जतिपटक खुटे पनि तँले साथीको लहिलहीमा लागेर कहिले हात फर्काइनस्। ममा उमेरको कारणले पनि चेतना छिप्पिँदै थियो। त्यति बेला बाबाआमाका पैसा सफाचट गर्न पनि पाइनँ, दुई चार रुपियाँ माग्दासम्म दिँदैन थिए, उल्टो कुट्थे भने यसो गर्नु कुन आपत्ति। मलाई पनि त राम्रा कापी कलमहरू चढाउन मन लाग्थ्यो। सफाचट गरेका पैसाले मैले बहिनीलाई फकाएर कापी कलमहरू ल्याउन लाउँथेँ। उसले पनि कसैले नदेखी मलाई ल्याएर दिन्थे। यसरी उसले किनेर ल्याएका कापी कलमहरू मैले निकै लामो समयसम्म चलाएँ र मैले पटक पटक सफाचट गरेँ। त्यो पनि नपाउनुको एउटा विद्रोह नै थियो क्यारे, र त उपद्रो हो भन्ने जान्दा जान्दै पनि गरेँ। त्यतिले मात्र नपुगेर म डेरामा बसेका विद्यार्थीहरूको कोठामा बसेर उनीहरूको कापीका खाली पानाहरू चलाइदिन्थेँ। उनीहरूले थाहा पाएर पनि किन हाम्रा कापीहरू च्यातिस भन्न सकेनन्, कहाँनिर उनीहरूले पनि म प्रति अलिकति सद्भावै राखे। कति लाचार र निरीह जिन्दगी थियो। कहिलेकाहीँ आफूले गरेका कामप्रति आत्मग्लानी हुन्थ्यो, तर लामो समयसम्म कहिले पनि हुँदैन थियो, किनभने यो काम मैले त्यसै गरेकी थिइनँ, केही जान्न सिक्न गरेकी थिएँ। यही कुराले मन बुझाउँथेँ, मान्छेको जिन्दगी अबड्याङ खबड्याङ भएर बित्दो रहेछ, सरल र सहजसँग कहाँ बित्दो रहेछ र? मेरो पनि के हुन सक्थ्यो? मेरा भाइ बहिनीहरू डेरामा बसेका मान्छेहरूसँग बिहानभरि ट्युसन पढ्थे, म छेउमा बसेर ठुलो ठुलो हेरिरहन्थेँ। अहिले कतै भेट हुँदा तँलाई हामीले पढाएका थियौँ भन्ने मिथ्या दावी गर्छन्। मलाई उनीहरूको झुठो दावी देखेर मनमा नै हाँस उठ्छ, किनभने उनीहरूसँग मलाई संचार कसरी गर्ने भन्ने थाहा थिएन। मैले लेखेर संचार नगरुन्जेल उनीहरू र मेरो बीचमा दोहोरो सम्वाद हुँदैन थियो। यो मिथ्या दावीभित्र कतै सत्यता छ भने मैले उनीहरूले भाइ बहिनीलाई पढाएको हेर्दै कापीमा नक्कल गर्दै गरेको कुरा चाहिँ सत्य हो। ती दिनहरू अहिले पनि सम्झिरहेको छु। साँच्चै ती पलहरू कसरी बिर्सिन सक्छु र? जुन समय जिन्दगीले अलिकति आशाका किरणहरू मरितरी भए पनि पछ्याउँदै थियो, आफ्नाहरूले त्यो कलिलो हृदयको संवेदनालाई कहिल्यै बुझेनन्। उनीहरूले त मेरा प्रत्येक कदममाथि आक्रोश र आवेगका रागहरू फालिरहे। तिनले मन मस्तिष्कलाई नमिठोसँग कोपरिरहे,
नियति पनि कति निष्ठुरी, उसले पनि दमन गर्नुसम्म गर्यो। ससाना कुरामा पनि मलाई मायाले कहिल्यै फकाइएन, सम्झाइएन, खालि आक्रोश र आवेग मात्र पोखियो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। म बिस्तारै बाल्यकालबाट किशोरावस्थामा प्रवेश गर्दै गएँ। स्वाभाविक रूपमा किशोरावस्था आवेग र आवेशमय हुन्छ। म प्रति आक्रोश र आवेशका रङहरू पोखिन्थ्यो भने मैले फरक रङ पोख्ने कुनै कुरै थिएन। भावनात्मक रूपमा माया ममताको कमीको आभास त्यति बेला भएको थियो। मलाई एक्लोपनले सताउन थालेको थियो। यो संसारमा आफूलाई माया गर्ने मान्छे, आफ्नो विचार र भावना बुझ्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो। त्यति बेला म प्रति सद्भाव सहानुभूति राख्ने मान्छे म पाउँदिन थिएँ। अत्याचार भएपछि कसैले पनि सहँदो रहेनछ। मैले पनि त्यसको समर्थन नगर्नु स्वाभाविकै थियो। तर किन ससाना कुरामा मैले प्रतिक्रिया दिँदा हाम्रो घरमा उत्पात मचिन्थ्यो कुनै, त्यो कहिल्यै थाहा भएन। म आफ्नाहरूको माझ भएर पनि एक्लै भएकी थिएँ, कारण म किशोरावस्थामा पुगेपछि बढी स्वतन्त्रताको चाहना गर्थेँ। सबै कुरामा आफ्नो स्थान सुरक्षित होस् भन्ने चाहन्थेँ। तर त्यो चाहना कहिल्यै पुरा हुन सकेन, किनभने म छोरीको यौनाङ्ग लिएर जन्मेकी थिएँ। प्रत्येक कुरामा दोस्रो हकदार, सायद छोराको यौनाङ्ग लिएर जन्मेकी भए म पहिलो हकदार हुन्थेँ होला। प्रत्येक कुरामा मेरो पनि अंश केही हुन्थ्यो होला। यस्तै कुरा मात्र खेलिरहन्थ्यो मनमा। आत्मालाई ननाटी भन्दा मलाई पहिलो हकदार हुन नसकेकामा आफैप्रति खेद जागेर आउँथ्यो। सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, धार्मिक संरचनाहरू छोरी जातिका पक्षमा कहिले बलिया हुन्छन्? पुराना घरमा जति रङरोगन गरे पनि, जति श्रृङ्गारपटार गरे पनि ती घरहरू कमजोर नै हुन्छन्। यहाँका सांस्कृतिक संरचनाहरू यस्ता छन्, तिनलाई नभत्काई नवीन संरचनाहरूको निर्माण हुनै सक्दैन। झ अक्षर चवर्गको चौथो अक्षर हो। यही अक्षरबाट मेरो नामाकरण गरियो, झमक। हिन्दू संस्कृति अनुसार जन्मेको एघारौं दिन पुगेपछि पुरोहितले ठूलो स्वरमा आएर कानमा चिच्याए, श्री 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 झमक। म स्त्रीलिङ्ग भएर जन्मेकीले त्यसलाई जनाउने शब्द पछि थपियो कुमारी, अर्थात् म झमक बने। अलिकति बुझ्ने भएपछि मलाई यो नामले कहिल्यै बोलाइएन। घरमा बोलाइँदा ठुली भनेर बोलाइने गरिन्थ्यो। बाबासँग सोद्धा मलाई सधैँ बालिका भन्थे। जब पछि जनमानसमा खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा चिनिन थालेँ, तब मलाई म झमक रहेछु भन्ने थाहा भयो। यो नाम त मैले 10-11 वर्षदेखि कहिलेकाहीँ बाबाआमाको मुखबाट यसको नारायणको नाम यो हो भन्ने सुनेको थिएँ। मलाई त्यति बेला लाग्ने गर्थ्यो, मेरो यति राम्रो नाम हुँदाहुँदै किन अरू नामले बोलाएको होला। मलाई नाम पछाडि जोडिएका लिङ्ग जनाउने शब्दहरू, कुमारी, देवी, माया जस्ता शब्दहरू किन किन मन परेन? यदि लिङ्ग नै जनाउनै पर्छ भने एकै शब्दमा जनाउँदामा राम्रो हुन्छ। मैले 16 वर्ष पुरा नपुग्दै नेपाली नागरिकताको प्रमाणपत्र लिएँ। मैले बाबासँग त्यति बेलै आग्रह गरेकी थिएँ, म नागरिकताको प्रमाणपत्र झमक घिमिरेको नामले लिन्छु। तर बुढाले मान्दै मानेनन्। उनलाई पनि नाम पछाडि कुमारी नलेखी भएन। अन्ततः मैले सिडिओ कार्यालयमा पुगेर पनि आफ्नो इच्छा राखेँ। तर सिडिओ साहेबले पनि स्त्री र पुरुष लिङ्ग स्पष्ट छुटिनुपर्छ भन्ने कुरा गरे। मैले भने त्यसो भए अगाडि सुश्री लेखेर दिनुहोस् न त। उनले मेरो आग्रहलाई मानेनन्। अन्ततः 2053 सालमा झमक घिमिरेको नामले नेपाली नागरिकताको प्रमाणपत्र लिएँ। तर म सानैदेखि अलिकति विद्रोही स्वभाव लिएर आएकी मान्छे, यो नामले पनि केटा र केटी छुट्याउने परम्परा मन परेन। म छोटो नाम चाहन्थेँ। मलाई मेरो नाम अत्यन्तै राम्रो लाग्थ्यो, अनौठो र फरक नाम, कुनै अर्थ नलाग्ने शब्द झमक। यो शब्द मलाई प्रिय लाग्ने थियो, जुन शब्दले मेरो पहिचान र परिचय बोकेको थियो। झमक शब्दको खास त केही अर्थ हुँदैन, तर यो बेअर्थले शब्दले जिन्दगीको अर्थ खोज्यो, आफ्नो पहिचान र अस्तित्वको अर्थ खोज्यो, दुनियाँको फरकपन खोज्यो। हो, मैले आफ्नै बाबाआमासँग विद्रोह मात्र गरिनँ, पुरोहितले दिएको नामले मात्र मैले चित्त बुझाउन सकिनँ। बाबाआमा जसले निरीह सन्तानलाई जन्माएका थिए, पुरोहितले पनि त्यही निरीह बालिकाको नाम राखे। समयले झमकसँग धेरै कुरो खोस्यो, उसँगको स्वाभिमान खोज्न सकेन। आफ्नै जिन्दगीसँग विद्रोह, प्रत्येक समयसँग विद्रोह गर्दा गर्दै आफ्नै नामसँग पनि विद्रोह गरिसकेकी छे। झमकलाई जन्माउन आमाले जति पीडा बिहोर्नु पर्यो, त्योभन्दा दोब्बर पीडा उसले स्वयंलाई जन्माउन बिहोरिसकेकी छे। तपाईँ मलाई जे भनेर सम्बोधन गर्नुहोस् या चिन्नुहोस्, यो स्वतन्त्रता तपाईँलाई छ। आफूले चिनाउनु पर्दा म झमक घिमिरे मात्रै भन्छु ल, किनभने यही नाम प्रिय लाग्छ। मान्छेलाई आफूले रोजेको नाम प्रिय लाग्छ, जुन मैले मागेर पाइनँ, चाहेर पाइनँ, खोजेर पनि पाइनँ, अब खोसेर लिएँ। जसरी उसले रत्नाकर वाल्मीकि भने, विष्णुकुमारी वाइवा पारिजात भनिन्, म पनि झमकबाट झमक बने। म पनि छोरी मान्छे थिएँ। छोरी मान्छे भन्नु पनि सम्पूर्ण अवयवहरू आएका थिए। स्तन, नितम्ब, गुप्ताङ्ग बिस्तारै बिस्तारै विकसित हुँदै थिए। ती कुराहरूसँगै बैंस पनि फल्किँदै थियो। आइमै हुनुको अर्थ रजस्वला हुनु पनि हो। यो प्रकृतिको एउटा अनमोल वरदान हो। हाम्रो समाजमा यो हुनुलाई अपवित्र ठानिन्छ। प्रत्येक मासिक श्राप देखा पर्दा 5 दिनसम्म बार्नुपर्छ। खानेकुराहरू उनीहरूले छोएको बनाएको अरूले खानु हुँदैन, त्यो अपवित्र अछुतो हुन्छ अरे। तर मैले जब चेतना सम्हालेँ, अलिकति साक्षर भने, अलिकति आत्मचेतना र अलिकति किताबी ज्ञानले अचेतन र अज्ञानताका काला बादलका धब्बाहरू फाट्दै थिए। अचेतनहरूको तमिरो आकाश छ्याङ्ग थियो, कञ्चन सफा हुँदै थियो। जसरी आरू बखडा, नासपाती, अम्बाका बोटहरू बैंसालो यौवन भरिएपछि फुल्छन्, उनीहरू फुलै फुलले छोपिएर हाँस्छन्। लालुपाती, मखमली, जाई जुईहरू बैंस फक्रिँदा मजाले हाँस्छन्। त्यस्तै ममा पनि बैंसालु हावाले स्पर्श गर्दै गयो, बैंसालु रूपरङ्ग भरिँदै गयो, गालामा बैंसालु लाली चढ्दै गयो, अङ्ग अङ्गमा त्यसको प्रभाव देखिँदै गयो। यही बैंस पूर्ण फक्रिनु थियो, रजस्वला हुनु। पश्चिमा मुलुकहरूमा यो पहिलोपटक केटीहरूमा देखिँदा हर्षोल्लासपूर्वक लिन्छन् रे, तर यहाँ त्यस्तो चलन छैन। यहाँको सांस्कृतिक परम्परा अनुसार केटीहरूले पहिलोपटक देखा पर्दा घर छोडेर भाग्नुपर्छ। उनीहरूले आफ्ना दाजुभाइको मुख हेर्नु हुँदैन, बाबुको मुख हेर्नु हुँदैन भन्ने मान्यता छ। हेऱ्यो भने दाजुभाइ बाबु स्वात्तै आयु घटेर मरिहाल्छन् भन्ने जनविश्वास छ र मान्छेहरू विश्वास गर्छन्। आमाले पहिलोपटक रजस्वला देखा पर्दा मलाई एउटा कोठामा भाइलाई हेर्नु हुँदैन, उसलाई छुनु हुँदैन भन्दै थुनेर या के भनौँ त्यो आदेश दिएर राखेकी थिइन्।
सधैँ सुत्ने ओछ्यानमा पनि सुत्न दिएकी थिएनन्। बाबा घरमा थिएनन्, उनी जागिर खान परदेशतिर लागेका थिए। म र बहिनी मिना छुट्टै कोठामा भुइँमा ओछ्यान लाएर सुतेका थियौँ। सधैँ सुत्ने ओछ्यान फेरिँदा मलाई निद्रा परेन। म राति अबेरसम्म छटपटिरहेँ। साँच्चै म पहिलोपटक रजस्वला देखा पर्दा आत्तिएर कति रोएकी थिएँ। मलाई रजस्वला हुँदा रगत बग्छ भन्ने त अलिअलि थाहा थियो, किनभने कहिलेकाहीँ आमाको लुगाभरि रगत लागेको देखेकी थिएँ। तर आमाले अरूले देख्छन् भनेर छोपछाप पार्थिन्। त्यो रगत कहाँबाट बग्छ भन्ने चाहिँ पटक्कै थाहा थिएन। म पिसाब गर्दा रगत देखा पर्दा साह्रै आत्तिएकी थिएँ। त्यसमाथि आमाले कोठामा थुनेर राख्दा कस्तो भयो होला, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। उमेर अलिकति छिप्पिए, चेतना अलिकति छिप्पिए पनि ममा केटाकेटीपन र केटाकेटी बुद्धि अझै थियो। मैले अगाडि नै भनिसकेँ, जे कुरो नगर्न भनिन्थ्यो त्यही गर्न मन लाग्थ्यो। आमाले मलाई कोठाभित्र थुनेर राखे पनि बेला बेला बहिनी भने म भए ठाउँमा आउने जाने मसँग गफ गर्ने गर्थे। आमा पनि यसो ढोकाबाट च्याउने गर्थिन्। उनले मलाई एउटा कोठामा राखे पनि निगरानी राख्न सकिनन्। त्यति बेला भाइ पनि निकै सानो थियो, ऊ फकिहाल्थ्यो। मैले आइज भनेर इसारा गर्दा छेउमा आइहाल्थ्यो। मेरो पालो आमा कतै काममा अल्मलिएको बेला बिस्तारै ढोका खोलेर भाइलाई इसाराले ढाकेर हेरेँ। उसैसँग खेलेँ। मैले आफूलाई दिएका खानेकुरा उसलाई दिएँ, मजाले खायो। मैले कसरी मर्दो रहेछ त भन्ने उत्सुकता र अलिकति पहिला भगवान्लाई फाल्दा पनि उसले केही नगरेकाले त्यो कुरा पनि बेकारको लागेको थियो र त्यसो गरेँ। भाइ पूर्ण रूपले मर्छ भन्ने विश्वास भएको भए गर्दै गर्दिन थिएँ। अविश्वास र अनास्थाले त्यसो गरेकी थिएँ। तर आमाले देखेर त्यस दिन मलाई साह्रो मजाको गाली दिएकी थिइन्, हप्काएकी थिइन् र पुनः ढोका लाएर राखेकी थिइन्। म भने मनमनै हाँस्दै थिएँ र सोच्दै थिएँ, आज मैले तिम्रो छोरालाई छोएर हेरेर उसको आयु स्वात्तै कसरी घट्दो रहेछ, ऊ कसरी मर्दो रहेछ। मनमनै प्रफुल्ल थिएँ। मेरो कामप्रति कोही खुसी हुन नसके पनि मेरो आत्मा निकै मजाले रमाएको थियो, अर्थात् म निकै आनन्दित र खुसी भएकी थिएँ। भोलिपल्ट बिहान कलिलो घामका किरणहरूले धरतीलाई न्यानो स्पर्श गरेपछि निन्द्राबाट झल्यास्स बिउजिएँ र बाहिर दृष्टि फालेर यसो निहालेँ। त्यहाँ भर्खर घाम अन्डा चाहिँ फुटेर पहेँलपुर भएर सुन्तोला जुनारका बोटहरूमा सेतामी फुलेको देखेँ। ती किरण फुलहरूमाथि परेर चम्किलोसँग रल्किँदा कति सुन्दर दृश्य देखिन्छ। घाम पनि हेर्नु हुँदैन रे पहिलोपटक रजस्वला भएकी किशोरीले, यो कस्तो चलन। जब प्रत्येक मान्छेलाई घामको न्यानो पन्चाइन्छ, अझ त्यस्तो बेला बढी सरसफाई र घामको न्यानो पन्चाइन्छ र विभिन्न किराणुहरूले आक्रमण नगरोस्, किराणुहरू नष्ट हुन् भन्ने चाहना गर्ने हो भने घामको तातो पन्चाइन्छ। यहाँ भने केटीहरूलाई रजस्वला हुँदा घाम हेर्न दिँदैन। आमाले घाम नहेर्न भनेकी थिइन्, तर मैले त किन हेर्नु हुँदैन भनेर मजाले हेरिदिएँ। घामको न्यानोपनमा बसिदिएँ। आमा कराउँथिन्, यो केटीलाई भनेर लागेन, साँच्चै मलाई कसैले भनेर लागेन, वा कसैले भनेका कुरा मैले टेरिनँ। कुनै पनि कुरा मैले आफैले अनुभूति गर्नुपर्थ्यो। यो कुरा ठिक हो या होइन भन्ने अनि मात्र म मान्थेँ। भोलिपल्ट बिहानको त्यो सुन्दर वातावरण देखेर मेरो कोमल मनले एउटा जितको उत्सव मनाएको थियो। हिजोका विश्वासमा बाँचेका पात्र पात्राहरूप्रति खिल्ली उडाएको थियो। त्यस दिन मनले सोधेको थियो, प्रकृतिको एउटा वरदानलाई मान्छेले किन अपवित्र ठान्यो, जुन कुरो बिना यो सृष्टिको कल्पना गर्नु असम्भव छ। आमाका हिजोका गालीहरू छोरोको आयु स्वात्तै घटेर मरिहाल्छ कि भन्ने सन्तासका कारण खनिएका थिए ममाथि। मेरी आमालाई के थाहा, जुन छोरोको जीवनचक्र यही रगतले विकसित भएको हो, उनी यसैको अपमान गर्दैछिन् भन्ने स्वयंलाई थाहा थिएन। उनलाई थाहा थियो रजस्वला हुनु भनेको नारी अपवित्र हुनु हो। बिचरालाई संस्कारले सिकाएको कुरो थियो, सामाजिक धार्मिक परम्परागत संस्कृतिले उनलाई यही कुरो सिकाएको थियो जसबाट बाहिर निस्किन सकेनन्। आस्था र विश्वासका पर्खालहरू पनि यही जगमा टेकेर उभिएका थिए उनका। तर म स्वभावैले मनभरि उत्सुकता र जिज्ञासा बोकेकी केटी, प्रत्येक कुराको विश्लेषणात्मक जवाब पाउनै पर्थ्यो मैले। अब त अरूसँग सञ्चार गर्न पनि त्यति अप्ठ्यारो थिएन, चाहेका आफूले नजानेका कुरा लेखेरै भए पनि सोध्न सक्थेँ। त्यति बेला डेरामा बस्ने विद्यार्थी दाईहरूलाई प्रश्न प्रति प्रश्नहरू सोधेर हैरान पार्थेँ। उनीहरू भन्थे, यो ठुलीलाई जवाफ दिँदा सोचेर मात्र दिनुपर्छ, उसलाई चित्त बुझ्दो जवाफ दिएन भने सोधेर हैरान पार्छे, जसको जवाफै हामी जान्दैनौँ। उनीहरूलाई पनि आफूले नजानेका कुरा जान्दिनँ भन्न सक लाग्थ्यो क्यारे। यता मैले त्यो उनीहरूको मर्का बुझिनँ, म त आफूले नजानेको कुरा उनीहरूलाई सोध्ने गर्थेँ। जे होस्, उनीहरूलाई झर्को लाएर भए पनि अलिकति ज्ञान विज्ञानका कुरा सिकेर जान्ने भए। ममा थोरै भए पनि परम्परागत गलत मान्यताका विरुद्ध चेतनाको बीजारोपण भइसकेको रहेछ। त्यसरी होला मेरी आमाका अन्ध आस्था र अन्धविश्वासका पर्खालहरू भत्काउन खोजेकी। वर्षौंदेखि उभिएका यी सांस्कृतिक पर्खालहरू भत्काउन एउटी किशोरीले मात्र के शक्ति र यी अन्ध आस्थाका पर्खालहरू भत्काउन नसके पनि अलिकति भए पनि चोटसम्म लाए। बिहान बेलुका राति सुद्धाकी साथी बहिनी मिना थिए। मैले चिया पानीहरू आफै पिउन जानेकी थिइनँ, खाना खाएर आफै चुट्न जानेकी थिइनँ। उसले पिलाइदिन्थे, चुठाइदिन्थे। दिउँसो भने म एक्लै पर्थेँ। आमाले एउटा कोठामा बस्न भन्थिन्, त्यहीँ बसिरहन्थेँ। सबै झ्याल ढोका थुनेर होइन, उनले एउटा ढोका यसो ढप्काइदिन्थिन्, म त्यहीँभित्र बसेर तानामाना गरिरहन्थेँ। म निराश पनि थिइनँ, बरु मलाई यसरी राख्ने पात्राको दिमागमा अझै पुराना थोत्रा कुराप्रति विश्वास देखेर अचम्म लाग्थ्यो। उनले स्वयं आफ्नै अगाडि छोरो जीवित देखेर पनि पत्याइनन्। म पछि मेरी बहिनी मिनालाई पनि त्यसरी नै राखिन्, त्यसलाई त झन् कडा अनुशासनमा राखिन्। मिनाले आमाले भनेका एक एक कुराको आदेश पालना गरी, उसलाई पनि कति गाह्रो भयो होला, तर मान्नै पर्यो। मैले त आमाको आदेश पालना गरिनँ, किनभने मेरो मानसले परम्परागत कुरामा खोइकिन हो विश्वास गरेन। हुन पनि हो, मान्छेले किशोरावस्थादेखि प्रत्येक कुरामा आफ्नो स्थान खोज्छ। म मान्छे हुँ भने अरू र ममा के फरक छ भने उसले निहाल्न थाल्छ, केलाउन थाल्छ, ऊ आफू हुनुको अर्थ खोज्न थाल्छ। कोही भन्थे म आफूलाई नराम्रो देख्छु, तर मैले कहिल्यै आफूलाई नराम्री कुरूप देखिनँ, सधैँ सुन्दर देखेँ। खोइ मैले आफूलाई राम्रो आँखाले हेरेर पो हो कि नराम्री देखिनँ। जे जस्तो भए पनि त्यो किशोरावस्था गुज्रिँदै थियो, अर्थात् मेरो कोपिलाबाट फूल हुने क्रम जारी थियो, फक्रिने क्रम जारी थियो। फूल भन्ने क्रममा असिना झरी बादल पानी सबै खेप्नुपर्छ। म पनि त्यस्तै फक्रिँदै गरेको फूल थिएँ। अनेक प्राकृतिक अप्राकृतिक अल्झनहरूसँग सङ्घर्ष गर्दै फुल्ने प्रयत्न गरिरहेको थिएँ। मौसम बेमौसमका हन्डरहरू खप्दै जिन्दगीको युद्ध लड्दै थिएँ। त्यो सुन्दर जिन्दगीको कल्पनामा आफ्ना दुखाइ कष्ट अनि पीडाहरू बिर्सिँदै थिएँ।
झमक घिमिरेको निबन्ध जीवन काँडाकी फूलको पाँचौ श्रृंखला वाचन अब सुनौ अच्युत घिमिरेको आवाजमा। त्यति बेला उमेरले पनि भर्खर 17-18 वसन्त पार गरेको थियो। त्यो उमेरमा म पनि आफ्ना भावना विचारका रङहरू कसैसँग पोख्न चाहन्थे। बिस्तारै मेरो परिचय खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा आम जनमानसमा बन्दै थियो। ती मित्रहरू जसले मेरा भावना र विचारका रङहरू अझ गाढा बनाउन मदत गरे तिनीहरूको गुण म जिन्दगीभर तिर्न सक्दिनँ। मान्छेलाई भावनात्मक रूपमा पनि साथ दिनेको आवश्यकता हुँदो रहेछ। त्यो आवश्यकता मलाई पनि थियो। त्यो उमेरमा मलाई धेरैजना मित्रहरूले पत्र लेख्ने गर्थे। उनीहरूले खालि पत्र मात्र लेख्दैनथे, जीवनमा केही गर भन्ने उत्साह पनि दिन्थे। मलाई लेखनको सुरुवात गरेदेखि उदयपुरको एकजना दाईले चोखो माया दिएर पत्र लेखे। उनी पेसाले शिक्षक हुन्। उनको घर लेखनी गाविस 6 चनौटे भन्ने गाउँमा छ। उनको नाम दिलचन्द्र नन्दन हो। उनको वास्तविक नाम त विष्णुमुरी मगर हो। उनलाई मैले अहिलेसम्म देखेको छैन, तर उनले दाजुको माया ममता दिएका मात्र होइन, म भावनाको दुनियाँमा एक्लो हुँदा तिमी एक्लै छैनौ भनेर सधैँ पत्र लेखे। म रिसाउँदा मलाई मायाले सम्झाए, तिमी जस्तो मान्छे त्यसरी रिसाउनु हुँदैन भनेर पत्र लेख्थे। मलाई धेरै माया गर्ने मान्छे उनी पनि हुन्, जो मेरो सफलतामा हृदयदेखि रमाउँछन्, मेरो दुःखमा दुःखी हुन्छन्, जसले मलाई जीवनसँग सधैँ सङ्घर्ष गर भन्यो। मेरो भावना विचारको तहमा उभिएर म प्रति ठूलो आशा राखिरह्यो। साह्रै राम्रो अक्षरमा कोमल भावना लेखिरहे, साह्रै सरल र सहज शब्दमा मलाई भनिरहे, मेरी बहिनी झमा कमजोर बन्नु हुँदैन। म अहिले पनि सम्झिरहेछु ती दादाका भावना कति पवित्र थिए। कहिलेकाहीँ म जिन्दगीदेखि थाक्थेन भन्थे, दादा म थाके जिन्दगीसँग, बो सङ्घर्ष गर्नु छैन। बस त्यति बेला उनी शब्दको सारा लिएर भन्ने गर्थे, त्यति कातर नभन बाबा। उनले मलाई यति धेरै माया दिए कि म जिन्दगीका हरेक सफलतामा उनलाई सम्झने गर्छु। अहिले पनि उनीसँगको सम्बन्ध यत्तिकै पवित्र र आत्मीय छ। त्यस्तै अर्का व्यक्ति थिए, पाँच थरका लिङ्गदेन थरका मित्र अकिञ्चन भन्ने एकजना राम्रा लेखक। उनले पनि यसबेला पत्र मसँग पत्र व्यवहार गरे। उनलाई पनि मैले दाजु नै ठानेर आफ्नो भावना लेख्ने गरेँ। उनले पनि आफ्ना भावनाहरू लेख्थे। त्यस्तै गुल्मीका एकजना मित्र सागरमणि गेवालीलाई म सम्झिने गर्छु। उनीसँग पनि मैले भावनामा भेटेकी थिएँ। उनी पनि राम्रो भावना भएका मान्छे थिए। यसरी मैले भावना र विचारका माध्यमबाट धेरैजनासँग भेट गरिसकेकी थिएँ। हामी बीच धेरै विषयमा कुराकानीहरू पत्रकै माध्यमबाट हुने गर्थे। हामी पत्रमा भावनाको मात्र कुरा गर्दैनथ्यौँ, बहस र वादविवाद पनि गर्थ्यौँ। यसरी तर्क वितर्क गर्दा लामो समयसम्म रिसाएर पत्र नलेख्ने काम कसैले गरेनौँ। एउटा पत्रमा कुनै कुरामा चर्काचर्की पर्यो भने अर्को पत्रमा यो कुराको उल्लेखै गर्दैनथ्यौँ, विवाद त्यहीँ टुङ्गिने गर्थ्यो। यसरी धेरै मित्रहरूसँग भावना र विचारको सहयात्रा पनि गरेँ मैले। त्यो सहयात्रामा सङ्लो कञ्चन भावना विचारका रङहरू पोखियो, बडो मजाको अनुभूति हुने गर्थ्यो। त्यो उमेरमा कहिलेकाहीँ आक्रोश आवेशका रङहरू पनि पत्रमा पोखिने गर्थे। कहिलेकाहीँ छटपटी र मानव मनका विभिन्न कुण्ठाका कुरा पनि त्यसैमा मिसिने गर्थे। समय आफ्नै गतिमा कुदिरह्यो। अलिकति पछाडि भावनाका साथीहरूमा निकैजना थपिएका थिए। ती सबैको नाम त अहिले मैले सम्झन सकिनँ, तर उनीहरूको भावनात्मक साथलाई कहिले भुल्न सक्दिनँ। मसँग पत्राचार गर्ने महिला मित्रहरू पनि नभएका होइनन्, तर उनीहरूसँगको मेरो भावना विचार कोही के कारणले मिलेन। मैले उनीहरूका जस्ता कस्तो खाने कस्तो लाउने सिँगारिने कसरी आदि कुरा गर्न जानिनँ। म उनीहरू जस्तो सुन्दर थिइनँ, त्यसैले मसँग उनीहरूको कुरा मिलेन, भावनाको रङ मिलेन, विचारको रङ पनि मिलेन। म भित्री सुन्दरतामा विश्वास गर्थेँ। उनीहरू बाहिरी रूपमा जतिसुकै सुन्दर भए पनि त्यति सुन्दर लागेनन्। सुन्दर महिला त संसारको हितको लागि काम गर्ने मदर टेरेसा, म्याडम क्युरी, फ्लोरेन्स नाइटिङ्गेल जस्ता हुन्छन्, कि उनीहरू सुन्दर थिएनन्। मेरो भर्खर 17-18 वर्षको जवानीले उन्मुक्त उमेरमा पनि कहिले उच्छृङ्खल विचार पलाएन, पलाओस् पनि कसरी। अरूको सीमा र मेरो सीमा अलग अलग थियो। म त आम केटी जस्तै स्वाभाविक शारीरिक संरचना लिएर जन्मेकी थिएँ। अलिकति चञ्चल भावना देखिनु पनि सरल कुरो मानिँदैन थियो। अत पत्र सम्बन्ध राम्रो भएन केटीहरूसँग। जे होस्, जे जति पत्र व्यवहार राम्रो रह्यो केटा मित्रहरूसँग, यसो हुनुमा मैले पवित्र भावनाले हेरेँ। संसारलाई सुन्दर आँखाले हेर्दा यहाँका प्रत्येक चिज सुन्दर देखिँदा रहेछन्। त्यस्तै मेरो जिन्दगीका पानाहरूमा ती मित्रहरूले प्रभाव पारे, जोसँग मैले पवित्र भावना बाँडे, प्रेम र आत्मीयता बाँडे, ती साँच्चै श्रद्धाका पात्रहरू हुन्। जोसँग आत्मीयता मात्र होइन, मैले आफ्ना दुःख सुखका पलहरू बाँडे। उनीहरूले खोइ के कसरी मलाई हेरे कुन्नी, तर मैले कसैमाथि कुनियत राखेर हेरिनँ। ती सबैजना मभन्दा उमेरले जेठा थिए, त्यसैले मेरा ती प्रिय दाजुहरू हुन् जसलाई म मनको फूलमालाले पूजा गरिरहनेछु। स्मृतिका पानाहरू पल्टाएर हेर्दा उनीहरूका पत्रहरूमा पोखिएको चोखो मन देखिन्छ, जसलाई समयले पढ्न सक्नेछ। कति मिठा थिए ती पलहरू, सधैँ आनन्द लाग्ने गर्छन् सम्झिँदा पनि। आहा, क्या आत्मीय पलहरू। मैले 2057 सालको वैशाखमा सपनाको झिलिमिली सहर काठमाडौँलाई पहिलोपटक टेकेँ। पहिलोपटक आफैले स्पर्श गरेँ। बाफ्रे, कति ठुलो सर, कति धेरै मान्छे। यी मान्छेहरू कहाँ हिँडेका हुन्? कहाँ जान्छन्? के खान्छन्? कत्रा ठुला घर। म विस्मित थिएँ, उत्साहित थिएँ। पहिलोपटक काठमाडौँ सहर टेक्दा म कहाँ आइपुगेँ? सपनामा छु कि विपनामा छु जस्तो लाग्थ्यो। त्यही बेला मेरा तीनवटा किताबका विमोचन नेपाल प्रज्ञा प्रतिष्ठानको ठूलो भवनभित्र गरिएको थियो। त्यति बेला तत्कालीन राजसभा स्थायी समितिका सभापति डाक्टर केशर जङ रायमाझी थिए। उनलाई निम्ताएका रहेछन्। मेरा दुईवटा किताब आफ्नै चिता अग्निशिखातिर र मान्छेभित्रका योद्धाहरू कविता सङ्ग्रहहरूको विमोचन उनीले गरेका थिए। त्यही प्रसङ्गमा उनलाई ठूला मान्छे हुन् भनेर चिनाए। मलाई लाग्ने गर्थ्यो यो संसारमा कोही मान्छे ठूलो र कोही मान्छे सानो छैन, सबै मान्छे समान छन्। मैले सारा मान्छेको अगाडि लेखेर प्याच्च भनिदिएँ, को हो ठूलो मान्छे, को हो मान्छे। उनले पावरदार
चश्मा मिलाएर भुइँमा सानो आँखा तन्काएर निहुरेर ती मेरा अक्षरहरू हेरे। सोचे होलान् यो केटीलाई सभ्य भाषा आउँदो रहेनछ। निधार खुम्च्याएर उनी अगाडि बढे, आफ्नो आसनतिर चुपचाप बसे, केही नभने। विमोचनबारे दुई चार शब्द बोले त्यति हो। मलाई मनमा लाग्दथ्यो यही होला ठुला मान्छेको ठुलै चाला भनेको। भरि डाक्टर केशवजङ रायमाझीलाई मैले अरूले चाहे जति सम्मान गर्न सकिनछु। प्रकाशकहरूले म प्रति असन्तुष्टि जाहेर गरे। उनीहरू चाहन्थे होला हजुर मेरो हालत यस्तो छ, केही कृपा गरिदिनुहोस्, भनिदिनुहोस्। तर मैले त्यस्तो गर्न जानिनँ, किनभने म भित्र अलिकति भए पनि स्वाभिमान थियो। त्यसैले म झोकिनँ। राजदरबार निकट पत्रकारहरूले म प्रति तीव्र असन्तुष्टि व्यक्त गरेरे। एकजनाले त कोठेमा आएर सोधे कि तिमीलाई राजा मन पर्दैन? अह पटक्कै मन पर्दैन, राजा र राजतन्त्र मनले भन्यो। तर उनलाई यस्तो जवाब दिनुभन्दा मौन रहे, हाँसिरहे म, किनभने म घुमाउरो बाटो हिँड्न चाहन्थेँ। त्यति बेला राजा र राजतन्त्र विरोधी भनेर चिनिन चाहन्नथे। बेला न कोही बेला आफूलाई चिनाइन। भेट्न आउनेहरू विभिन्न लोभ प्रलोभहरू देखाउँथे। यसलाई निवेदन गर, उसलाई आफ्ना बिलौनाहरू बिसाऊ, उनीहरूको मन पग्लियो भने त तिमी मालामाला हुन्छौ भन्थे। यो मान्छेहरूको चिन्तन कस्तो, मनले यिनीहरूलाई भन्थ्यो भो तिम्रा ती घिनलाग्दा कुराहरू मलाई नसुनाऊ, तैपनि मैले बाहिर भने यी मान्छेको कुरा चुपचाप सुनिरहेँ। त्यसो गर्नु मेरो लागि एउटा बाध्यता थियो, तर मैले आफ्ना कुरा कसैलाई बताइनँ, न त कसैलाई निवेदन गरेँ। बाबा आमा भने तैँले राजनीति गरिस् भनेर हप्काउँथे। मेरा बाबा आमालाई के थाहा म माथि राजनीति गरिँदैछ कि मैले उनीहरूमाथि राजनीति गरेँ। म गरिब किसान कि छोरी, त्यही वर्गप्रति म कसरी बेमानी गरौँ? मैले आफ्नो स्वाभिमान बन्धक राख्न सकिनँ, विचारलाई बन्धक बनाउन सकिनँ। त्यस दिन यस्तै विचारको युद्ध चलिरह्यो। यो युद्ध पनि म हार्ने पक्षमा थिइनँ, किनभने म विचारको स्वतन्त्रता खोज्दै गरेकी केटी थिएँ। यति ठुलो दुनियाँमा मेरो विचार सबै मान्छेलाई मन पर्नुपर्छ र सबैको विचार मलाई मन पर्नुपर्छ भन्ने पनि केही थिएन। मेरो अर्को किताब अवसानपछिको आगमन क्वाटी सङ्ग्रहको विमोचन अर्को दिन त्यही हलभित्र भयो। साहित्यकार श्यामप्रसाद शर्माको हातबाट गरिएको थियो यसपालिको किताबको विमोचन। हुन त श्यामप्रसाद शर्मासँग मेरो अप्रत्यक्ष रूपमा विचार, साहित्य, सामाजिक समसामयिक विषयहरूमा छलफल, बहस, चिठी पत्रहरू मार्फत अगाडिदेखि नै हुने गरेको थियो। हामी बीच एक प्रकारको आत्मीयता सामिपी पनि त्यही रूपमा बढ्दै थियो। साँच्चै सरल मान्छे हुन् श्यामप्रसाद शर्मा, मलाई अत्यन्तै माया गर्थे। त्यसैले त मैले ठूलो बाबा भने उनलाई, उनले पनि मलाई छोरी नै भनेर भन्छन्। तर हाम्रो औपचारिक रूपमा भेटघाट देखादेख पनि भएको थिएन। औपचारिक रूपमा भेटघाट देखादेख त्यसै कार्यक्रममा भयो। मैले अत्यन्तै श्रद्धा गरेका व्यक्तित्वसँग यसरी औपचारिक रूपमा भेट हुँदा र उनकै हातबाट आफ्नो कृतिको विमोचन गरिदा म आह्लादित भन्न पुगेकी थिएँ। मैले जिन्दगीमा यति धेरै मान्छे देखेकी थिएन। मेरा दुईटै कार्यक्रमहरू प्रज्ञा भवनको हलभित्र भएका थिए। जिन्दगीमा यति धेरै मान्छेहरू देख्न पाउने एउटा सुखद पक्ष थियो। म पहिलो कार्यक्रममा त केही आत्तिएकी थिएँ, तर दोस्रो कार्यक्रममा भने म कति पनि डराइन। मैले दोस्रो कार्यक्रममा भने केही कुरो चुहाएकी थिएँ। लेखक कवि कलाकारहरूलाई जनताका सामु जान र उनीहरूका स्वतन्त्रताका कुरा उनीहरूसँग बसेर लेख्न मैले त्यही मञ्चबाट आह्वान गरेकी थिएँ। यसो भन्दा त्यहाँ ताली निकै पड्किएको थियो। ताली पड्काउनेहरूले जनताप्रति आफ्नो जिम्मेवारी कति बोध गरे गरेनन् इतिहासले बताउने नै छ। तर त्यस दिन त्यस हलमा ताली बजिरह्यो। नयाँ भावको मनलाई नेपाली साहित्यकाशले एक थुङ्गा विश्वासको रातो फूल दिएर स्वागत गर्यो। यसरी सपनाको झिलिमिरी सहर काठमाडौँले नयाँ आगतको स्वागत ताली पड्काएर गर्यो। अब त नेपाली साहित्यकाशमा नवस्थापित अनुहारको रूपमा भित्रिए। जिम्मेवारी थुप्रै चुनौती बोध गर्दै साहित्य जगतमा भित्रिए। ममा खुसीका पलहरू पोल्टाभरि सम्हालिसक्नु थिएन। त्यसमाथि उत्साह र उमङ्ग पनि ओखाइ पोखाइ नै थियो। त्यति मात्र होइन, जिम्मेवारी र चुनौतीका पहाडहरू मसामा उभिएका थिए। जिन्दगीको यस मोडसम्म आइपुग्दा बल्ल मलाई जिन्दगी सुन्दर लाग्न थालेको थियो। आखिर म पनि मान्छे नै थिएँ, खुसीमा हाँस्न सक्थेँ, दुःखमा रुन सक्थेँ। मैले यस अघिसम्म सानो चौकाबाट छिँडीभरिको आकाश मात्र देखेकी थिएँ। सूर्य पनि सानै देखेकी थिएँ। अब मैले आकाशलाई भीमकाय देख्न थालेकी थिएँ। सूर्य पनि ठूलो देख्न थालिसकेकी थिएँ। अब मैले आफ्नो घर सानो देखेकी थिएँ। आफ्नो संसारभन्दा पनि अरूकै संसार ठूलो देखेकी थिएँ, जुन संसार मैले यसभन्दा अगाडि कहिले देखेकी थिइनँ। कलमले जोडिएको पुलबाट यो संसारमा आइपुगेकी म, यो झिलिमिली सहरले मलाई निकै लोभ्यायो। सहरमा हरेक वस्तु मेरा लागि नौला थिए। हेरिरहँ जस्तो लाग्ने, छोइरहँ जस्तो लाग्ने। यी मोटर गाडीहरू पनि कति गुडेका। सहर भनेको सहरै त हो नि, त्यसैले होला गाउँका मान्छे सहर पछि गाउँमा फर्केका। फर्किउन् पनि कसरी, त्यो निर्जन गाउँमा सहरको जस्तो झिलिमिली हुँदैन। मैले पनि रमझम काठमाडौँ सहर पसेर आफ्नो गाउँ फर्किँदा आँसु नचुहाए कि होइन, तर यो झिलिमिली सहरको कटु वास्तविकतालाई पनि मैले नजिकैबाट निहाल्न सकेँ। किनभने काठमाडौँका सडक पेटीहरूमा फिजाइएका नाङ्ले पसल, फुटपाथी पसलका व्यापारीहरूको अनुहारमा सन्त्रासका रेखाहरू प्रशस्त कोरिएका थिए। उनीहरूलाई पुलिसको सन्त्रास थियो। नजिकै छेउमै फोहोरका थुप्राहरूमा केही खोजिरहेका सडक बालबालिकाहरूलाई यो सुन्दर झिलिमिली सहरले के दियो? रातको मिठो निन्द्रा पनि दिँदैन यो सहरले। बस नामले दाईलाई यो सहरले के दियो? यो सहर जतिसुकै सुन्दर भए तापनि नहुनेहरूलाई सलक्कै निल्दो रहेछ। यति कुरूप क्रूर सहर किन सबैलाई सुन्दर लाग्छ? नेपालको सिङ्गो आकृति यही सहरको कुरूप क्रूरपनबाट देखिन्छ। बाँच्नका लागि गर्नेहरूका फाटोको फाटेका थोत्रा वस्त्रहरू देखिन्छन्। ती वस्त्रबाट देखिन्छ नेपालीहरूको नाङ्गो स्वरूप। मलाई काठमाडौँ सहर घुमाउनेहरू भन्थे, काठमाडौँ सहर तिमीलाई कस्तो लाग्यो? उनीहरूलाई तिम्रो सहर राम्रो लाग्यो भन्ने कि लागेन भन्ने, चुपचाप लागेर बसिरहन्थे म। उनीहरूले कतै धोती लगाएका मान्छेहरू देखे भने मतिर हेरेर भन्थे, यी धोतीवालाहरू हाम्रो देशको श्रम खोसेर पैसा आफ्नो देशमा लैजान्छन्। मलाई लाग्थ्यो यी विद्वान भनिएकाहरूको पनि बुद्धि किन यस्तो, श्रमिक जुनसुकै देशको होस् यस्तो तर तरतरी पसिना बगाएर काम गरिरहेछ भने यी मान्छेहरूको मानसिकता कस्तो घिन लाग्दो रहेछ।
मानवीय भावना, आफ्नोपन, आत्मीयता खोइ यो सहरले उहिले निलेको रहेछ कार्य। अह त्यो कुरो भेटाएन मैले कतै पनि। मान्छेका अनुहारहरूमा शून्यपन पाएँ। पहिलोपटक सपनाको सहर काठमाडौँ छिरेर यस्तै तिता मिठा अनुभवहरू सम्हाल्दै फर्किएँ आफ्नै ठाउँ या गाउँ। दुई चार दिन काठमाडौँ छिर्दा पनि मलाई अर्कै खालको अनुभूति भयो। आफ्नै ठाउँलाई सुनसान भएको अनुभव गरेँ। तर म वास्तविकतादेखि कहिले तर्सिन, आत्तिन, बरु यथार्थ पक्षलाई स्वीकारेँ। त्यस मान्छेहरूको घना जङ्गलमा मेरो पस्ने र निस्किने लुकामारीको खेल निरन्तर चलिरह्यो। यो मान्छेको जङ्गलमा पस्ने र निस्किने खेल पनि बडो गजबकै हुँदो रहेछ। साँच्चै मैले त्यो समय काठमाडौँ छिर्दै निस्किँदै धेरै पटक गर्नु परेको थियो। मान सम्मान पनि पाउने क्रम चलिरहेको थियो। त्यस्तै काठमाडौँ छिर्दै निस्किँदै गर्ने क्रममा एउटा कार्यक्रममा जाँदा मैले तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई भेट्न पाऊँ भनेर बिन्ती पत्र हाल्नुपर्ने कुरा उठ्यो। किनभने त्यो समयमा राष्ट्रिय जनजीवनका व्यक्तिहरूले राजा रानीलाई भेट्नु भनेको महत्त्वपूर्ण कुरो ठान्ने एक थरीका मान्छे थिए। उनीहरूलाई लागेको थियो होला राजा रानीलाई भेटिसकेपछि मलाई केही दया गरेर केही दिन्छन् अनि मेरो जिन्दगी बन्छ। त्यहाँ राजदरबारसँग सम्बन्धित मान्छेहरू पनि थिए। उनीहरूले निकै कर गर्दै भने बडा महारानी ऐश्वर्य सरकारलाई भेट्न पाऊँ भनेर तिमीले बिन्ती पत्र दिनैपर्छ। अब मलाई पर्यो फसाद, कसरी यहाँबाट बाहिरिने? म चुपचाप लाग्दै भोक लाग्यो भन्ने बाहना बनाएर कोठा फर्किएँ। किनभने मलाई बिन्ती पत्र दिएर राजा रानीलाई भेट्न पटक्कै मन थिएन। त्यहाँ सार्वजनिक स्थल, त्यसमाथि धेरै मान्छेहरूको सामु बिन्ती पत्र दिन्न भन्नु पनि ठिक थिएन। र कोठामा आएर भनिदिएँ, महारानीलाई मैले किन भेट्नु? कवयित्री चाँदनी साला भने मलाई उहाँले भेट्न चाहनु भए म भेट्छु। त्यसपछि मसँग केही मान्छेहरू रिसाए। उनीहरू रिसाएर उनीहरूकै मुख अन्धारो भयो, कालो भएर फुलियो। आखिर के फरक परेर? मलाई केही फरक परेन, किनभने विचारको स्वतन्त्रता प्रत्येक मान्छेलाई हुन्छ। मैले यही स्वतन्त्रताको उपयोग गर्दा मान्छेलाई किन रिस उठेको थियो कुनै मैले जानिनँ। सायद त्यही समयले जान्ला। अत केही मान्छेले मलाई राजा विरोधीहरूले फकाएर यसो भन्न लाए भने, तर त्यो आफ्नो विचार थियो, कसैले फकाएर बनेको विचार थिएन। भन्नेहरूले जे भनिरहे पनि मेरो यात्रा रोकिएन, अगाडि बढिरह्यो। यात्रासँगै म भने भित्रभित्रै समयले ठम्म्याएको जिम्मेवारी पूरा गर्न सक्ने हुँ कि होइन भनेर आत्तिएकी थिएँ। त्यही साल साहित्य सेवा सदन काठमाडौँले मेरो पाँचौं कृति सम्झनाका बासिटाहरू लेखहरूको संग्रह निकालिदियो। म हेर्दा हेर्दै पाँचवटा कृतिकी स्रष्टा भनिसकेकी थिएँ। मेरा मानस गर्भबाट पाँचवटा सन्तान जन्मिसकेका थिए। सन्तान जन्माउनु मात्र ठूलो कुरा पटक्कै होइन, स्वस्थ सबल सन्तान जन्माउनु सक्नु आमाको लागि एउटा सुखद पक्ष हो। मैले आफ्नो मानस गर्भबाट स्वस्थ सबल सन्तान जन्माउनु सकेँ कि सकिनँ भन्ने कुरा इतिहासलाई जिम्मा लाएर म यति चाहिँ भन्न सक्छु, म पनि आमा बनेकी छु। साँच्चै आमा बन्नु भनेको कति सुखद कुरो हो। एउटी बेकमा ठानिएकी, समाजबाट पछाडि पारिएकी केटी सृजनाका बस्तीहरूमा पसेकी छ। सृजनाको फुलबारी गोड्न, ती फुलहरू देखेर मान्छेहरू कति खुसी होलान् त्यो त समयले अवश्य बताउला। मैले गोडेका लागेका फुलका बोटहरू आङभरि फुलै फुल बोकेर फुल्नेछन्। यी फुलका बोटहरू गोड्न मलाई निकै जनाले सघाएका छन्। ममा उत्साह भरिदिए तिनलाई वर्तमानको संघारमा टेकेर भनिरहेछु, धन्य हुनुहुन्छ तपाईँहरू। सायद कुनै पनि मान्छेले दुनियाँका सबै मान्छेलाई खुसी पार्न सक्दैन। यो मानवीय व्यवहारको एउटा कठोर यथार्थ हो। त्यसैले मैले सबै मान्छेलाई खुसी पार्न उनीहरूको चित्त बुझाउन सकिनँ, किनभने मसँग पनि सजीव हुनुको गुण थियो। त्यसमा अलिकति विवेक थियो र अलिकति विचार थियो। जुन कुरो कसैलाई मन पर्थ्यो कसैलाई मन पर्दैन थियो त्यो स्वाभाविकै थियो। ज्ञानको भोक मान्छेमा असीमित रूपमा हुँदो रहेछ। ममा पनि ज्ञानको भोक यति विघ्न थियो कि असाध्यै उच्चतम बिन्दुसम्म पुगेको थियो। म जहाँ पुग्थेँ केही नयाँ कुरो सिक्न र जान्न खोज्थेँ। मेरो यही स्वभावले मलाई धेरै कुरो सिक्ने जान्ने कर्ममा निकै सहयोग गरेको थियो। मैले अहिलेसम्म आर्जन गरेको ज्ञान सिप पर्याप्त थिएन। हुन त मान्छेले जन्मेदेखि बाँचुन्जेलसम्म सिक्ने जान्ने क्रम रोकिँदैन, जब रोकिन्छ तब उसको जीवनलीला नै समाप्त हुन्छ। मैले जीवनको महसुस भर्खर गर्न थालेकी थिएँ। त्यसो त कसैमा पनि ज्ञानको सम्पूर्णता हुँदैन, तुलनात्मक रूपमा कोहीभन्दा कोही बढी जान्ने हुन्छन्। त्यसमा मलाई त औपचारिक रूपमा आधारभूत शिक्षा पनि लिन सहज र सरल थिएन। मैले जे जति सिकेकी जानेकी थिएँ सबै आफ्नै स्वविवेक र स्वाध्यानबाट मात्र। तर ज्ञानको पनि सन्तुलन खोज्नेहरूले ममा थुप्रै कमी कमजोरी देखे। निश्चितै रूपमा मान्छेका कमी कमजोरी हुन्छन्, मेरा पनि थुप्रै कमी कमजोरीहरू थिए। तर कसरी मलाई दुई कक्षादेखि दस कक्षासम्म किताबहरू पढ्न भने अरूलाई भए यसो गर्न लाज हुन्थ्यो होला, मलाई यसो गर्न पटक्कै लाज भएन। मैले पढेर हेरेँ, तर मैले उनीहरूले भने विपरीत पाराले हेरेँ र पढेँ, किनभने म बालका थिइनँ। उनीहरूले जे भन्यो त्यही मान्नेवाला थिइनँ। मलाई जति आवश्यकता थियो मैले त्यति मात्र जाने। मलाई न त विज्ञानका सूत्रहरू रटेर त्यसैमा जिन्दगी अल्झाइरहनु थियो, न त गणितका सूत्रहरूले बताउने गोप्य कुरो खोतल्नु नै थियो, न त ज्यामितिका कोणहरू खिच्नु नै थियो। कतिपय विज्ञानका कुराहरू मैले खुल्ला धरतीमै देखेकी थिएँ, अनुभूति गरेकी थिएँ। हिसाबका सूत्रहरू नजाने पनि म कसैबाट छलिने ढाँटिन सक्दिनँ थिएँ, किनभने जनजीवनमा काम लाग्ने हिसाब जान्दथेँ, जुन मेरो लागि पर्याप्त थियो। आवश्यकता थियो त मलाई साँगुरो चेतनाबाट फराकिलो चेतनासम्म पुग्ने। कोही भन्थे तिमीलाई अङ्ग्रेजी भाषा पनि आउँछ, म भन्थे जान्दिनँ। उनीहरू मलाई हेरेर खोइ के भन्थे, अङ्ग्रेजीबाट लाग्थ्यो मलाई खिलाएका होलान्, नत्र त नेपाली अथवा अरू कुनै मातृभाषाबाट बोले हुने। उनीहरूले योग्यताको बोझ पो देखाएका हुन् कि सभ्य हुनुको बोझ देखाएका हुन् कि अह मैले जान्न सकिनँ। तर मलाई पनि अङ्ग्रेजी भाषा सिक्ने रहर चाहिँ थियो। कसैले मैले अङ्ग्रेजी भाषा सिक्नुपर्छ भने कसैले यी नानीलाई लाइब्रेरी पुर्याइदिए, यिनले छिटो सिक्छन् जान्दछन्, हामी यिनलाई खाना बस्न व्यवस्था मिलाइदिन्छौँ भनेर बाबा आमासँग मलाई काठमाडौँ राख्न प्रस्ताव राखे। तर मेरो बाबा आमा घरको व्यवहार लथालिङ्ग हुन्छ, बच्चाहरूको भविष्य बर्बाद हुन्छ भन्दै पछि
म भने संसारलाई अझ फराकिलो ढङ्गले बुझ्ने, धेरैभन्दा धेरै ज्ञान विज्ञानका कुराहरू सिक्ने जान्ने चाहना थियो। अर्थात् ज्ञानप्राप्तिको लागि काठमाडौँ बस्ने चाहना थियो, तर एक्लै बस्ने अवस्था थिएन किनभने म केही पनि गर्न सक्दिनँ थिएँ। यहाँसम्म कि मलाई पाइखाना पनि अरूले लगिदिनुपर्छ र कपडाहरू पनि अरूले फुकालिदिनुपर्छ, लगाइदिनुपर्छ। काठमाडौँ बस्ने त्यति राम्रो प्रस्ताव र आफ्नो ज्ञानप्राप्तिको चाहना पुरा हुन नसक्दा म बाबाआमासँग पनि रिसाएँ। मनमा नै सोचेँ यिनीहरूको कत्रो नै व्यवहार हो लथालिङ्ग हुने गरेको। अरू छोराछोरीलाई एकजनाले हेरे नहुने, दुवै एकजनासँगै बस्न मन लागे बहिनी मिनालाई त मसँगै बस्न भन्न सक्थे, ऊ मसँग बसेर के बिग्रिन्थ्यो। तर मेरो बाबाआमाले यस्तो तरिकाले कहिल्यै सोच्न सकेनन्। उनीहरूको लागि अरू छोराछोरीको मात्र भविष्य राम्रो भए हुन्थ्यो। मैले चाहिँ केही कुरा सिकेर जानेर आफ्नो जीवन सहजसँग बाँच्ने परिस्थितिको निर्माण गर्नु पर्दैन थियो, अर्थात् मेरो भविष्य राम्रो नभए पनि हुन्थ्यो। त्यसैले मेरो काठमाडौँ बसेर केही कुरा सिक्ने जान्ने चाहना पुरा हुन सकेन। म भारी मन लिएर आफ्नो गाउँ फर्किएँ। गाउँ फर्किएपछि पनि मैले लेख्न छोडिनँ, भेटेसम्मका किताबहरू पनि पढ्न छोडिनँ। बिस्तारै मलाई अङ्ग्रेजी पढाउने मान्छेको आवश्यकता छ भन्ने अप्रत्यक्ष रूपमा मैले साथीहरूलाई भनेकी थिएँ। उनीहरू मार्फत हल्ला सुनेर एकजना मास्टर मेरो घरमै आए। उनको नाम रहेछ मिलन दाहाल। हाम्रो बीचमा पढ्ने र पढाउने सहमति भयो। उनको स्थायी घर झापातिर कथा भन्थे, त्यस्ताका उनी हाम्रो घरभन्दा केही तल घर बनाएर परिवारसहित बस्थे। अहिले उनी त्यो घर बेचेर काठमाडौँतिर कहाँ छन् कुन्ने, जिन्दगीमा पहिलो गुरु उनी हुन्। बेला बेला उनले मसँग तितो स्वभाव देखाए पनि बेला बेला सहज स्वभाव पनि देखाए। मान्छेको स्वभावै हो तितो टर्रो, अमिलो गुलियो जे जस्तो भए पनि अलिकति सहनै पर्दो रहेछ। मैले पनि सहेँ। उनले मलाई बुझाएर पढाए पनि म भने कति चाँडो बिर्सिदिन्थेँ। बेला बेला त हैरान हुँदो रहेछन् र भन्थे, तिमीलाई जति सिकाए पनि हुँदैन। उनले यसो भन्नु स्वाभाविकै थियो। मेरो दिमागले उनले चाहे भने जति टिप्न सकेन किनभने म मान्छे थिएँ, कुनै यान्त्रिक मेसिन थिइनँ। उनले मलाई 2 महिना पनि राम्ररी पढाउन पाएनन्। 2 महिनाको समयमा मैले के सिकेँ होला र, अलिकति सिक्दा सिक्दै उनी सरुवा भएर हिँडिहाले। म भने यता आफ्नै काममा व्यस्त हुन थालेँ। यसरी निकै समय बित्यो। निकै समयपछि अर्का एकजना मास्टर भेटिए। उनको नाम माधव मिश्र हो। उनको घर धनकुटा हो, हाम्रोभन्दा केही टाढा तल छ। उनले पनि मलाई 3 महिनाभन्दा बढी पढाउन सकेनन् अथवा पढाउन भ्याएनन्। मेरो अङ्ग्रेजी भाषाको पढाइ त्यत्तिकै सकियो। खोइ के भनौँ, रोकियो मेरो। मैले उमेर चिपिसकेपछि एबिसिडी लेख्न र पढ्न थालेको देखेर मान्छेहरू भन्थे, अब पढ्न थाले कि, उमेर गएन, बुढी भएर पढ्न थाले कि। उनीहरू जिस्काउने पाराले खिस्सी गर्थे, नाक खुम्च्याउँथे। तर पढ्ने लेख्ने कुरामा मान्छेले उमेरको कारणले रोकिनुपर्छ भन्ने धारणा एकदमै गलत थियो। शिक्षा भनेको यतिखेरै लिनुपर्छ भन्ने मानसिकताबाट ग्रस्त थिए उनीहरू। म भने त्यसको ठिक विपरीत सोचाइ राख्थेँ किनभने मैले अलिकति भए पनि फराकिलो दृष्टिकोण राखेँ। मेरो सोचाइमा कुनै कुरा पनि सिक्न जान्नलाई कसैलाई उमेरले छेक्न सक्दैन। मान्छेले आफ्नो अनुकूल हुँदा जहिले पनि सिक्न जान्न सक्छ, जेसुकै कुरा। त्यसैले नाक खुम्च्याउनेहरूलाई सहज रूपमा भनिदिएँ, मेरो सायद यति बेलै जुर्यो। उमेर छेपिए पनि सिक्ने जान्ने कुरामा अझै बच्चै। त्यसपछि उनीहरूको मुखमा बुझो लाग्यो क्यारे। उनीहरूले फेरि दोहोऱ्याएर खिलाउने हिम्मत गर्न सकेनन्। हुन त म पछाडि परेको नेपाली समाजभित्र जन्मेकी केटी, यहीँको संस्कृतिमा हुर्के बढेकी, तर अब मैले संस्कृतिका नाममा नराम्रा मान्यतालाई कान हालेर थाप्नुपर्छ भन्ने थिएन। जब मैले केही कुरा सिक्दा समाजका मान्छेले गिल्ला गर्छन् भने यो समाज संस्कृति कस्तो हो, अनि यहाँका मान्छे कस्तो मानसिकताबाट ग्रस्त छन् भन्ने प्रश्न उठ्थ्यो। जसले जे जे भन्दै गरे पनि मेरो उत्साह कहिले मरेन, किनभने भन्नेहरूले जे जे भने पनि मैले गरेको कुरो 100% ठिक थियो स्वयंको दृष्टिकोणमा र विचारमा। अरूलाई बेठिक लागेर के हुन्थ्यो र। जे होस्, काठमाडौँमा भए मैले अङ्ग्रेजी भाषाको सिकाइमा 5 महिनामा रोकिनु पर्दैन थियो। त्यहाँ पनि मूल्यकै मान्छे छन्। काठमाडौँ जहाँ पैसा भए सबै थोक पाइन्छ, नभए केही पनि पाइँदैन। मसँग पैसा हुने कुरै थिएन। त्यसमाथि कमजोर शारीरिक अवस्था, जर्जर आर्थिक स्थिति, अर्काको आशामा बस्नु पनि त ठिक थिएन। आफ्नो बाबाआमाको कमाइमा बाँच्न त गाह्रो हुँदै थियो। मलाई त त्यहाँ झन् अर्काको दयामा बस्नु पर्थ्यो। त्यो कुरो मलाई अलिकति मान्य भएन। ममा पनि अलिकति स्वाभिमान थियो। त्यसैले पनि फर्किएँ म काठमाडौँबाट आफ्नै गाउँ। मलाई आफ्नो गाउँ पनि कुरूप कहिले लागेन। जुन ठाउँमा मेरो जीवनले पहिलोपटक जरा हालेको थियो, जुन ठाउँको हावापानी माटो आदिले मेरो जीवनचक्र बनेको थियो, गाउँ फर्केर मैले अङ्ग्रेजी भाषा सिकाउने मास्टर पाइनँ। मास्टरहरू नभएका त होइनन्, मलाई पढाउन हिचकिचाउँथे किनभने म सार्वजनिक व्यक्ति भएकीले उनीहरू आफ्ना कमी कमजोरीहरू बाहिर आउलान् र बेइज्जत होला भन्ने डर त्रासले मलाई पढाउन हिचकिचाए। घर पनि अलिकति भित्र भएकाले उनीहरूलाई आउन जान पनि टाढा भयो। अनि सबैभन्दा ठुलो कुरा त कम पारिश्रमिक। हुन त मलाई पढाउने पहिलो सरले पनि महिनाको पारिश्रमिक 5,000 मागेका थिए। त्यति बेला मलाई दिनको 1-2 घन्टा पढाएर महिनाको 5,000 माग्नु उनको कस्तो नियत थियो कुनै मलाई थाहा भएन। तर म उनको माग सुन्दा छाँगाबाट झरे जस्तो भएँ, साँच्चै स्तब्ध भएँ। जब मेरो सिङ्गो परिवारको आमदानी 5,000 पनि थिएन, उनलाई महिनाको 5,000 दिएर के गर्ने। उनलाई मैले केही भनिनँ। सोचेँ मान्छेले पैसा कति सजिलै आउँछ भन्ने ठान्छन् र मान्छेलाई पैसा भए हुने रहेछ, यस्तै रहेछ दुनियाँ। तर उनको माग पुरा नहुने बुझेपछि उनी सहमतिमा आएका थिए। त्यसमा चाहिँ उनले म प्रति उदारता नै राखे। पछि सुने उनले सेकी झार्न मात्र त्यो पारिश्रमिकमा आएका थिए अरे। मलाई नराम्रो लाग्यो। मैले उनीसँग न त पैसाको पोज दिएकी थिएँ, न त कुनै कुराको घमण्ड। खोइ मेरो कस्तो सेकी झारेको नि थाहा छैन, तर सेकी झार्ने कुनै कुरा थिएन। सेकी झरेन पनि। अलि फराकिलो दृष्टिकोणले हेर्दा मैले सधैँ सम्मान गरेकी थिएँ। मैले केही बिराएकी थिइनँ। उनीसँग मेरो छोटो पढाइको समय यस्तै थियो। जे जस्तो भए पनि यसलाई सहजै रूपमा लिएँ मैले। समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगीमा त्यो अनुभूति पनि गरेँ, मैले आफू शिष्य बनेर पढ्दाको छेड कस्तो हुँदो रहेछ, अलिकति भए पनि अनुभूति गरेँ मैले। समाजले मलाई अझै पनि बिचरा अपाङ्ग केटीको रूपमा हेरिरहेको थियो। मैले गर्ने प्रत्येक क्रियाकलापलाई यो अपाङ्गतासँग जोडेर हेरिन्थ्यो। मान्छे जतिसुकै शिक्षित र सभ्य किन नहुन्, तिनका व्यवहार अझै जङ्गली नै छन्। खालि समाजभित्र यस्तो परम्परा पनि छ, कोही अपाङ्ग भयो भने उसले पूर्वजन्मको पापले यस्तो भएको हो।
उसलाई समाजले देख्यो भने लाज हुन्छ, यसलाई कोठाभित्र कसैले नदेख्ने गरेर थुनेर राख्नुपर्छ भन्ने चलन छ। यसैले उनीहरूको मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको थिएन, यहाँसम्म कि मेरा सृजनालाई पनि शरीरसँग जोडिएको अपाङ्गतासँग जोडेर हेर्ने गर्थे। मैले सृजनाहरूमा कसैको पीडा अर्थात् समाजको पीडा लेख्यो भने चुचुच गर्दै बिचरा जिन्दगी नै यस्तो छ, सृजनामा पनि त्यही पीडा नै लेखिन्छे भन्ने भन्थे मान्छेहरू। तर म आफ्ना व्यक्तिगत पीडाको लेखौँ भनेर कहिले लेख्दिनँ थिएँ, कहिलेकाहीँ अन्जानमै पोखिन्थ्यो भने म के जानु, मैले कुनै कुरा जानिनँ भने बिचरा शरीर नै यस्तो छ के जान्नु भन्थे मान्छेहरू। तर ती मान्छेहरूको भन्दा ठिक विपरीत सोच थियो मेरो, शरीर अपाङ्ग हुँदैमा विचार विवेक भावना अपाङ्ग थिएन, जुन कुरा अझै मान्छेहरूले बुझेनन्। मलाई प्रत्येक कुरा आफ्नो शरीरसँग जोडेर हेरेको पटक्कै मन पर्दैन थियो, बिचराको दृष्टिकोणले हेरेको पटक्कै मन पर्दैन थियो, बिचराको दृष्टिकोणले हेरेको दयाको भाव राखेको मन पर्दैन थियो। म पनि मान्छे नै थिएँ, म पनि विचार भावना स्वाभिमान सबै थोक थियो। मैले पाएका पुरस्कार सम्मान मान पदकहरूलाई पनि उनीहरू अपाङ्ग शरीर हेरेर दिए जस्तो कुरा गर्थे, र कतिले त मुखै फुलेर भन्थे तिमी अपाङ्ग नभएको भए यत्र मान सम्मान पदक पुरस्कारहरूले सम्मानित तथा पुरस्कृत गरे हुनै सक्ने थिएनौ। कसैले त रिस सम्हाल्न नसकेर भने रे अपाङ्ग केटी नाथीले लेख्थे के बढाइ चढाइ गरिदिए बस, त्यतिले मात्र नपुगेर कसैले त लेखिदिए कि अर्को अपाङ्गले निबन्ध अर्कोले महाकाव्य खण्डकाव्य काव्य लेख्यो भने कुनै सपाङ्गले पुरस्कार नपाउने। यसो भन्नेहरू सबै अशिक्षित अनपढ थिएनन्, सबै शिक्षित सभ्य भनिनेहरू नै थिए। उनीहरूको विचारमा मसँग कुनै कुरा थिएन, केवल अपाङ्गता र निरीह लाचारपन मात्र थियो। हुन पनि मलाई देख्नेहरूले त्यस्तै देख्थे, केही गर्न नसक्ने, तर उनीहरूले जे देख्थे त्यो म थिइनँ, जे भने पनि म थिइनँ, तर पनि म ममै थिएँ। उनीहरूको नजरमा म बेकारकी मान्छे, काम नकाजकी मान्छे थिएँ भने मेरो नजरमा उनीहरू शिक्षित सभ्य भएका महामूर्ख थिए, किनभने मैले उनीहरूको केही बिगारिदिएकी थिइनँ, किन म प्रति नकारात्मक दृष्टिकोण राखेँ। आखिर म पनि मान्छे नै थिएँ, मैले पाएको पुरस्कार मान सम्मान पदक जे पाएमा पनि किन दया मिसिएको देख्थेँ उनीहरू। यो संसारमा सबै मान्छे राम्रा हुँदैनन्, सबै मान्छे नराम्रा पनि हुँदैनन्। संसारमा नराम्रोको अस्तित्व छ भने राम्रोको पनि अस्तित्व छ। गाउँका बडा भनिने मान्छेहरू पनि अगाडि व्यक्त गर्न नसके पनि घरले मलाई हे नै पाराले हेर्थे। त्यति बेला लाग्थ्यो यो संसार त बलिया सुरवीरहरूको लागि मात्र रहेछ, निर्बल अशक्तहरूलाई त मान्छे नै नगन्ने। मान्छे थिएँ म, जसको खुसीमा कसैको अनुहारमा मुस्कान थेकिएन, जसको उत्साहमा कसैको आङमा घाम लागेन, रिचका ज्वाला ईर्ष्या र डाहाका रापले फाल्थे मान्छेमा माथि। खोइ किन हो उनीहरूलाई म राम्रो लागिन, कुरूप लागे, तर मलाई माया गर्ने मलाई सुन्दर देख्ने मान्छेहरू पनि थिए। मेरो हाँसोमा रमाउने पनि कोही त थियो, जो म हाँस्दा हाँस्थ्यो, म रमाउँदा रमाउँथ्यो, म दुःखी हुँदा ऊ दुःखी हुन्थ्यो, त्यसैले त जीवन जस्तो भए पनि सुन्दर थियो। मान्छेको जातै ईर्ष्यालु हुँदो रहेछ, त्यसैले मात्र गर्ने मैले चाहिँ नगर्ने भन्ने मात्र हुँदो रहेछ। मैले अलिकति प्रगति गरेको देख्दा दुनियाँ रिसाउनु पनि यही कारणले हो। त्यसै भनेका होइन रहेछन् कवि शिरोमणि लेखनाथ पौडेलले, म खाउँ महिला हुँ, सुख सयल वा मोज म गरौँ, म बाँचौँ महिना छु, अरू सब मरौँ दुर्बलहरू। साँच्चै उनले कति मजाले भनिदिएछन्। अभिव्यक्ति स्वार्थी मान्छेहरूलाई मलाई साह्रै घत पर्यो, मैले पनि अलिकति माथि चढ्दैमा मातिनु पनि थिएन, अलिकति तल झर्दैमा आत्तिनु पनि थिएन, किनभने मैले न त माथि चढ्नु थियो न त तल झर्नु। म उस्ताको उस्तै थिएँ, फरक यति थियो म अलि बढी मान्छेहरूले चिन्ने भएको थिएँ, अलिकति प्रशंसित भएको थिएँ। मलाई पहिला लाग्ने गर्थ्यो यही हुनु पनि ठुलो कुरा हो, अदृश्य रूपमा भए पनि ममा त्यसको भोक रहेछ, यसो हुनु पनि स्वाभाविक हो, किनभने समाजबाटै अपहेलित केटीले अलिकति प्रशंसा अलिकति अरूको जस्तै जिन्दगीको भन्दा केही बढी नै राखेछु कारे अपेक्षा। त्यसैले त मान्छेहरूले थोरै खोट लाउँदा पनि मलाई साह्रो दुख थियो, बिजाउने कुरो गरे पनि साह्रो बिजाउँथ्यो, तर बिना खोट बिना बिजावटको मान्छे पनि हुँदैन थियो। म पनि खोट रहित मान्छे कहाँ थिएँ र मैले पनि त्यति पनि छुट्याउन सकिनँ, अलिकति बढी आक्रोशको भावनाले पो हेरेँ कि अरूलाई। मान्छेहरूले सधैँ झुक्नुपर्छ भन्ने सोचाइ राखे, अपाङ्ग अशक्त मान्छे नै होइनन् भन्ने दृष्टिकोण राखे, म कुनै मान्छेसँग झुकिनँ। आखिर अरूले मान्छे नभने नठाने पनि म आफूलाई मान्छे नै ठान्थेँ, जति अरूले कुरूप देखे पनि मैले आफूलाई कहिले कुरूप देखिनँ। अन्धविश्वासी समाजले मलाई कहिल्यै सकारात्मक दृष्टिले नहेरे पनि मैले आफूलाई सधैँ सकारात्मक दृष्टिले हेरेँ, किनभने मैले आफ्नो आत्माप्रति अपमान अन्याय गरेर अरूमाथि न्याय गर्न सक्दिनँ थिएँ। मान्छेले आफैमाथि न्याय गर्न सक्दैन भने उसले कसैमाथि पनि न्याय गर्न सक्दैन। त्यसैले त मैले जुनसुकै काम कुरा आत्मालाई चित्त नबुझ्ने कहिले गरिनँ। समयले एकपछि अर्को पाठ सिकाउँदै जान्छ मान्छेको जीवनलाई, मलाई पनि आफ्नै जीवनले एउटा परीक्षा लिँदै थियो भने अर्को नियतिले आखिर कविवर माधव घिमिरेले भनेको एकदमै ठिक रहेछ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। साँच्चै म ढुङ्गाको काप फोरेर उम्रेको पिपल त थिइनँ, तर म पनि यही धरतीमा उम्रिएकी स्वयं उनैको सृजना थिएँ, अनि उनको सृजना के विफल हुन सक्थ्यो र? यसो भनेर मैले स्वयंलाई धरतीको सफल सृजना भन्ने आत्महत्या गर्न मिल्दैन, यति चाहिँ म भन्न सक्छु। म पनि अरू जस्तै धरतीकै सृजना थिएँ, सायद मसँग पनि उनले केही अपेक्षा गरेकी थिइन् जसलाई मान्छेको एउटा जमातले पटक्कै बुझ्न सकेन। उनको कोख र सृजनाप्रति बारम्बार अपमान गरिरहे, धरती चुपचाप लागेर सहिरहेन्, कुनै गुनासो गरिनन्। ममा अलिकति स्वाभिमान त्यति बेलादेखि भिजिसकेको रहेछ, जब मैले जीवनको रङ अलिकति चिन्न थालेँ, त्यसको रङ पनि पोकेको रहेछ। ममा केटाकेटीपनदेखि अरूलाई केही दिएर मलाई चाहिँ दिएनन् भने ए मलाई चाहिँ नदिने त्यसलाई मात्र दिने, त्यसले पाउने मैले किन नपाउने भन्ने लाग्थ्यो र रिस पनि उठ्थ्यो। त्यो केटाकेटीपनको ईर्ष्या र डा भए पनि त्यसमा अलिकति स्वाभिमानको रङ पनि मिसिएको रहेछ, किनभने त्यहाँ त्यसले चाहिँ पाउने र मैले चाहिँ किन नपाउने भन्ने प्रश्न पनि त थियो।
कुनै बेला खेल्दा कुनै खेलमा हारिन्थ्यो भने कुनै खेलमा जितिन्थ्यो। खेल जितेको बेला त्यो सानो संसारको मै हुँ मालिक भन्ने लाग्थ्यो। नजितेको बेला यसले मलाई जित्ने भन्ने रिस पो उठ्थ्यो। आफ्नो साथीले भए पनि जित्यो भनेर खुसी हुनु त कता हो कता, मलाई त रिस पो उठ्थ्यो। कति नराम्रो बानी, केटाकेटी हुँदा जे जस्तो गरे पनि सुहाउने, दिनभरिसँगै मिलेर खेल्यो, साँझमा बाजाबाज कुटाकुट गरेर छुट्टिए पनि सुहाउने, भोलिपल्ट बोलिहाले पनि सुहाउने। साना मान्छेहरूको सानो संसारमा यी सबै कुरा स्वाभाविक हुन्छ। ठुला मान्छेहरू यसो गर्न सक्दैनन् र त आपसमा झगडा मारकाट हुन्छ। म स्वाभिमानको कुरा गर्दैछु। मेरी सानी बहिनी ऐनाले मैले उसको चित्त दुख्ने कुरो भने ऊ भन्छे, दिदीले यस्तो गर्नु हुने मैले चाहिँ किन नहुने। बस उसको सानो मनको स्वाभिमान यसरी पोखिन्छ भने हामीले त्यो कुरालाई बुझिरहेका छैनौँ, उल्टो उसलाई हप्काइरहेका हुन्छौँ। चुपलाग पिसाच, सानो मान्छेले धेरै बोल्नुहुन्छ, संस्कार कस्तो गलत छ, त्यसमाथि हाम्रो चिन्तन कस्तो नराम्रो छ, साना मान्छेहरूले बोल्नै हुँदैन। बस म पनि यही चिन्तनबाट नराम्ररी प्रभावित भएकी थिएँ। केटाकेटीमा ठुला मान्छेले जे गरे पनि सुन्नुपर्ने, कहिलेकाहीँ त ठुला मान्छेको व्यवहार अति रुखो हुन्थ्यो, भूल नगर्नेहरूले जति दमन गरे पनि सहनै पर्ने, उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने। बिस्तारै उमेरसँगै विचार बुद्धि स्वाभाविक रूपमा छिप्पिँदै गएको थियो। 11-12 वर्षसम्म मलाई न त जिन्दगीको बारेमा चिन्तन गर्न आउँथ्यो, न त पीर चिन्ता नै थियो, किनभने जिन्दगी खानु खेल्नु सुत्नु उठ्नमै चलेको थियो। जब 12 वर्षभन्दा उकालो लाग्ने क्रम सुरु भयो तब जिन्दगीको सन्दर्भमा पनि चिन्तन गर्ने क्रम बढ्न थाल्यो। अनि चेतनाका पखेटाहरू पलाएपछि मान्छेले बल्ल जिन्दगीको बारेमा चिन्तन गर्न थाल्दो रहेछ। मलाई अलिकति कपडा छिटो च्यातियो भने पनि गाली गरिन्थ्यो, आखिर च्यातिएर जाने चिज च्यातिएर जाँदा मैले गाली पाउँथेँ, त्यसमा मेरो दोष के थियो। अब अलिकति आफू अशक्त हुँदा पनि आफ्नाहरूले पनि बुझ्दै नबुझ्ने रहेछन् भन्ने लाग्न थालेको थियो। मलाई पनि आफ्नो केही भइदिएको भए यस्तो अपशब्द सहेर बाँच्नु पर्दैन थियो भन्ने लाग्थ्यो। लागेर आफ्नो भन्ने केही थिएन, अरू सबै अरूकै थियो, बाँच्नु खानु लाउनु सबै अरूकै भरमा थियो। कहिलेकाहीँ त बिनसित्ती गाली लाग्थ्यो। सक्ने भएको भए म कुल्ली काम गरेर पनि खान्थेँ। जति जति उमेर बढ्दै गयो उति उति खाने पेट र लाउने आङ पनि बढ्दै गयो। बाबा आमालाई पनि बोझ बढेको थियो, किनभने हिजो 2-3 जनालाई पुग्ने भात आज म एक्लैले झम्मक पारिदिन्थेँ। हिजो सबैलाई पुग्ने कपडा म एक्लैलाई लाग्ने गर्थ्यो, त्यसैले त उनीहरू मप्रति बढी आक्रोशित हुन्थे। यसलाई जति लुगा कपडा किनिदिए पनि हुँदैन, कुकुरको छाला लाओस् हुन पनि हो। मेरा लुगा कपडाहरू कति छिटो फाट्थ्यो कति छिटो। जब म अलिकति ठुली हुँदै गएँ एव अन्तरात्माले भइरह्यो यो अरूकै भरमा मात्र बाँच्नुपर्ने कस्तो जिन्दगी। मलाई आफू बुझ्ने भएपछि बाबा आमाकै पाखुरीमा बाँच्न निकै गाह्रो लाग्न थाल्यो, किनभने म सानैदेखि कसैलाई बोझ भएर बाँच्न चाहन्नथेँ। तर नचाहेर पनि के गर्नु, आफ्नो केही नहुँदा मान्छे लाचार हुनु पर्दो रहेछ। साँच्चै त्यसबेला कति निरीह र लाचार थिएँ म, जो अर्काको पसिनामा परजीवी भनेर बाँचेकी थिएँ। जब म साहित्य क्षेत्रमा प्रवेश गरेँ तब मलाई विभिन्न खालका व्यक्तिहरूले पैसा र सम्पत्तिको प्रलोभन देखाउन थाले, जसले चाहन्थे म बाटामा बसेर चटक देखाएर 2 कौडीको केटीको रूपमा चिनिन सकु। मसँग पैसा र सम्पत्ति पो थिएन, सग्लो शरीर पो थिएन, त अरू त मसँग थियो। मलाई पैसा र सम्पत्तिको के काम थियो र, बाँच्नु थियो बस। तिनीहरूले भने जस्तो मैले चटक देखाएर मैले पैसा बटुल्न सकिनँ, त्यसैले त तिनीहरू मसँग रिसले आगो भए। म त्यही आगोमाथि कुल्चिँदै हिँडिरहेँ। बाबा आमा भन्थे तैँले राम्रो काम गरिनस्, ठुलाबडालाई मान्नुपर्छ। म चुप लागिरहन्थेँ र मनमनै मुरमुरिन्थेँ, ए यिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने, आफै मान म त मरे पनि मान्दिनँ। मलाई यस्ता नचाहिँदा कुराहरू गर्नेहरूसँग साह्रो रिस उठ्थ्यो, ताल पर्दा मुखभरिको जवाब पनि दिइहाल्थेँ अनि तिनीहरू चुप लागेर फर्किन्थे। यसरी मेरो स्वाभिमान झुकाउन खोजे पनि झुकेन। साहित्यको क्षेत्रमा स्थापित भइसके पनि मलाई झुकाउन धेरैले धेरै तरिकाबाट खोजे, सबै प्रयत्नहरू असफल भए। म यति बेला घमण्डले फुलिरहेकी भन्ने छैन, किनभने जिन्दगीका हरेक परीक्षामा सफल हुँदैन मान्छे। सायद म पनि कुनै परीक्षामा सफल कुनैमा असफल भएकी छु। म यति चाहिँ भन्न सक्छु, मैले कहिल्यै माग्न जानिनँ, कसैसँग आफ्नो दुःखमा पनि बिन्ती भाव बिसाउन जानिनँ, र त म नै भएँ। जब आफू आफ्नै श्रममा बाँच्न सक्ने भए तब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थाल्यो, संसार मेरो पनि रहेछ भन्ने लाग्न थाल्यो। म कठोर शारीरिक श्रम त गर्न सक्दिनँ, तर मानसिक श्रम अरूले भन्दा कम गरेकी छैन। देख्नेहरूले भन्छन् तैँले आरामले पैसा कमाउँछस्, त्यो पनि घरमै बसेर लेखेर, उनीहरूले कति सजिलो देखिदिएका छन्। कहिलेकाहीँ बाबाले कोही मान्छे आउँदा यसको काम केही छैन, बस्छे खान्छे भन्छन्। बस उनको बुझाइमा मेरो कामै छैन, म त्यत्तिकै घरमा बस्छु खान्छु त्यति हो, तर दिनभरि फुर्सद हुँदैन, थाकेर हैरान भएकी हुन्छु साँझमा। के त्यो श्रम होइन, घन हान्नु भारी बोक्नु कोदालो खन्नु मात्र श्रम हो। देख्नेहरूले कति सजिलै पैसा कमाएको देख्छन्। मैले एक पल मेहनत गरेको छ, पसिना बगाएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा जिन्दगीका पल पल बिताएको छ, त्यसैको लागि समर्पण गरेको छ। देख्नेहरूले जति सजिलो देखे पनि त्यति सजिलो छैन मलाई, जिन्दगी बाँच्नु नै छ, त्यसको लागि श्रम गर्नुपर्ने हरेक मान्छेले, यही हरेक मान्छेभित्र कि म एउटी मान्छेले पनि, आखिर 2 साक खाना र 1 सरो लाउनकै लागि हो। जे जस्तो भए पनि श्रम गरेरै बाँचेकी छु। मलाई हिजोको निरीह अर्काको श्रम र पसिनामा बाँचेको जिन्दगीभन्दा आजको जिन्दगी निकै सुन्दर लाग्छ, किनभने म आज आफ्नो श्रममा रमाउन थालिसकेँ। मान्छे आफ्नो पौरखमा बाँच्दाको उत्साह बेग्लै हुँदो रहेछ, त्यो आनन्द बेग्लै हुँदो रहेछ। स्वाभिमानको रङ साँच्चै विचट्टै सुन्दर हुँदो रहेछ। यो रङमा उति बेलै पोखेको भए पनि बल्ल मैले भर्खर चिन्न थालेको छु। त्यससँगै जीवनको रङ पनि, आहा कति सुन्दर रङ। ऊ त्यो आकाशमा लागेको इन्द्रेणी र कहिलेकाहीँ पानीको छिपछिपीपनामा र कुहिरोको कम्बलले अलिकति घाम छेकेको बेला खोला खाल्चीबाट देखिने इन्द्रेणी कति राम्रो हुन्छ।
त्यो रङ कति सुन्दर। मैले कुनै देवताको पूजा नगरे, त्यसप्रति आस्था नगरे पनि गर्नेहरूलाई भेट्दा तिनीहरूप्रति अपमान कहिले गरिन। मान्छेको धार्मिक आस्था विश्वास आआफ्नै हुन्छन्। त्यसलाई आफ्नो संस्कार र संस्कृति अनुसार मान्न संसारका प्रत्येक मान्छे स्वतन्त्र छन्, नमान्न पनि स्वतन्त्र छन्। मेरा केही साथीहरू भन्छन् भगवान्ले यस्तो गरे उस्तो गरे, बस उनीहरूले यो गुनासो गर्न पाउनु पनि उनीहरूको स्वतन्त्रताभित्रको हकको कुरो हो। उनीहरूले मानेका देवताप्रति मान्छेहरूले आस्था अनास्था गुनासाहरू गर्न पाउनुपर्छ। हुन त भौतिकवादीहरूलाई यो कुरो वाह्यात लाग्न सक्छ, तर मान्छेहरूको सबै खालका स्वतन्त्रताको कुरो गर्ने हो भने यो पनि त एउटा स्वतन्त्रतामै पर्छ। मान्छेको विश्वास र आस्थाका रङ पनि इन्द्रिणी जस्तै सुन्दर छ। त्यसमा पनि खालखालका देवताहरू पनि सुन्दर छन्। ध्यानमग्न भएर बसेका मुहम्मद भनौँ, क्रसमा झुन्ड्याइएका येशु ख्रिस्ट भनौँ, आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहेका बुद्ध या त गोपिनीहरूको साथमा नाचिरहेका कृष्ण भनौँ, जुन धर्म समुदायका देवताहरू हुन् कम सुन्दर कहाँ छन् र? कहिलेकाहीँ मेरो मनमा प्रश्न उठ्ने गर्छ, देवताहरू किन कुरूप हुन नसकेका होलान्? हुन त मान्छेले देवताको रूप रङको कहिल्यै नराम्रो कल्पनै गर्न सकेन, सकोस् पनि कसरी? उसलाई देवताले सृष्टि गरेको भन्ने सानैदेखि सिकाइएको छ। तर एउटा देवता मान्नेले अर्को देवता मान्ने मान्छेसँग किन झगडा गर्छ? धार्मिक जातीय दङ्गा किन मचाउँछ मान्छे? देवताहरूले झगडा गर भनेर भनेका छन् र? त्यसो भए मान्छेले देवताको नाममा किन झगडा गर्छ? म प्रश्न गर्छु धार्मिक मनहरूलाई, तिनीहरू चुप लाग्छन्। तिनीहरूको मौनताले तिमीहरू अन्यल छन् कि आत्मग्लानीले भिजेका छन् त्यो त थाहा हुँदैन। मैले जीवनमा त्यो पाटालाई पनि छोएँ छामेँ जोसँग धार्मिक आस्था थियो, धार्मिक मन थियो। त्यो धार्मिक आस्था र धार्मिक मनलाई मैले कहिले जानेर विरोध गरिनँ। उनीहरू चाहन्थे म उनीहरूको पक्षमा रहँ, उनीहरूको बारेमा राम्रो भनिदिउँ, उनीहरूको धर्म लिउँ। तर मैले र उनीहरूले मान्ने धर्म फरक थियो, मेरो र उनीहरूको देवता फरक थियो। म मान्छेको धर्म मान्थेँ, कुनै वर्ग समुदाय सम्प्रदायको धर्म मान्दिनँ थिएँ। म मान्छेहरूको सुन्दर व्यवहार र मनमा देवताहरू देख्थेँ, कुनै अलौकिक लोकका देवताहरूलाई मारिनँ। क्रिस्चियनहरू भन्ने गर्थे हाम्रा परमेश्वरप्रति विश्वास गर्नुभयो भने तपाईँको अशक्तपन ठिक हुन्छ। बौद्ध मार्गीहरू पनि त्यसै भन्थे, हिन्दूहरू पनि त्यसै भन्छन्। अब मैले कसको देवता मान्ने कसको नमान्ने? मेरो नजरमा सबैका देवताहरू उस्तै थिए, शरीर जिउडाल मिलेको हेर्दा आकर्षक थिए सबै राम्रा। मैले तिम्रो देवता राम्रो उसको देवता राम्रो भन्न पनि मिलेन, त्यसैले म मौन रहेँ। मौन रहनुले नै म कसैको अप्रिय बनिनँ। उनीहरू घन्टौँसम्म आफ्नो देवताहरूको बारेमा बेताउँथे, कहिलेकाहीँ त पारो तताउँथे, कति सुन्नु सुन्न पनि दिक्क लागेर आउँथ्यो। त्यति बेला चाहिँ उनीहरूमाथि अविश्वासका फोहरा फुट्थे, उनीहरूको देवताहरूमाथि पनि अनास्थाका स्वरहरू निस्सृत हुन्थे। उनीहरूको स्वभाव अलिकति छिटो आवेशमा आउने खालको छ भने, आवेशमा आएका बेला भने रिसले आगो घर हिँडिहाल्थे। केही शान्त खालको छ भने त मैले जतिसुकै असन्तुष्टि दर्शाउँ उनीहरू हाँसिरहन्थे र भन्थे आज त झमकको पारो निकै तातिएछ। जे होस्, मैले कहिले कसैको मन दुखाएँ होला, कसैको मनमा केही भए पनि खुसीका छिर्काहरू भरे होला। यस्तै रहेछ जीवन यात्रामा भेटिए जति यात्रीहरू सबैलाई तृप्त पार्न नसकिँदो रहेछ। जिन्दगीबारे बोल्दा कसैको मन दुख्ने व्यवहार, कसैको मन प्रफुल्ल हुने व्यवहार दुवै जायज हुन्छ। सायद सृष्टिले निरन्तरता पाउनु पनि यसैमा अडेको छ। मैले धार्मिक मान्छेहरूलाई उनीहरूका कुरा सुनाउने स्वतन्त्रता दिएँ। जुन कुरो मैले भएको भए चाहेको भए म नसुन्न पनि सक्थेँ, तर मेरा आफ्ना कुरा सुनाउँदा उनीहरूलाई रिस उठ्थ्यो भने त्यसमा मलाई फरक परेन, किनभने म आफ्नै मनमा रमाउँथेँ, आफ्नै शैलीमा बाँच्न चाहन्थेँ। मेरो धर्म पनि आफ्नै, देवता पनि आफ्नै, सबैमा आफ्नै मौलिकपन। कसैले त मलाई साक्षात सरस्वतीको रूप ठानेर भेटी चढाएर ढोक्थे, फलफुल ल्याएर चढाउँथे। कसैले भने यो साक्षात भगवान्को रूप भन्थे। म उनीहरूलाई विनम्रतापूर्वक भन्थे, म कुनै देवताको रूप होइन, म मान्छे भएरै बाँच्न चाहन्छु। साँच्चै मैले कहिले देवताको स्वरूप देखेकी छैन, तर आफैलाई देवताको स्वरूप भनेर पुजिँदा आफैलाई अचम्म लाग्यो। सायद देवता भनेका पात्र पात्राहरू पनि यसरी नै देवता बनेका होलान्। मैले मनमा नै विश्लेषण गरेँ कि यो देवता भन्ने चिज मान्छे आफैले कल्पना गरेर सृष्टि गरेको रहेछ। मान्छेले मान्छेकै राम्रो कामलाई देवता भनेर पुजेको रहेछ। आखिर मैले मानवीय गुणप्रति बेइमान गरेर आफू देवताको साक्षात रूप हुँ भनेको भए त्यहाँ अर्को देवता जन्मिन सम्भव थियो होला। मलाई करोडौँ रुपियाँ खर्च गरेर बनाइएको आलिसान भव्य मन्दिरमा लगेर राखिन्थ्यो होला। सायद मेरो सुसारमा कैयौँ मान्छेहरू मोक्ष पाउनको लागि खट्थे होला। तर मैले आफू मान्छे हुनाको एउटा महासत्य राखिदिएँ, किनभने म असत्यको पर्दा हालेर बाँच्न चाहन्न थिएँ। आफू मान्छे नै थिएँ र मान्छे नै भएर बाँच्न खोजेँ। झमक घिमिरेको निबन्ध जीवन काँडाकी फूलको छैठौं श्रृंखलाको वाचन अब सुनौ अच्युत घिमिरेको आवाजमा। कसैले त मलाई धार्मिक मसाल बोक भने, तर अन्तरात्माले त्यो गर्न सधैँ अस्वीकार गरिरह्यो। कसैले धार्मिक आतंकले भरेका यो कुरा गरिनस् भने तँलाई यस्तो हुन्छ भनेका पत्रहरू पनि पठाउँथे। म त्यस्तो आतंकले कहिले सन्त्रस्त भइनँ, किनभने मैले कसैलाई अन्याय गरेकी थिइनँ। सानोभन्दा सानो अपराध पनि केही गरेकी थिइनँ। त्यसै कसरी घटना दुर्घटनाको भागीदार हुनुपर्दो रहेछ त भनेर ती पत्र पत्रिकाहरू मजाले खोलेर पढ्थे र रद्दीको टोकरीमा फालिदिन्थे। पढ्दा मनमा नै हाँस्थे। होइन, मान्छेले यस्ता नचाहिँदा बकवास लेखेर पढाउने समय पाउँछन्। त्यो समय राम्रो काममा लागेको भए कति जाति हुन्थ्यो। मान्छेको कुबुद्धि हेर कस्तो। आखिर अत्यासलाग्दो जिन्दगीका मोडमा त आत्तिनँ, तर्सिनँ भने यस्ता नाते कुरासँग के आत्तिन्थे के तर्सिन्थे र? तर मलाई आतंक देखाएर देवताहरूको बारेमा प्रशंसा र उनीहरूको जबरजस्ती भक्ति गर्न लाउन खोजेका थिए होलान्। मलाई कसैले पनि त्यति सजिलै आफ्नो पक्षमा लिन्छु भन्ने नसोचे पनि हुन्छ। मैले कुनै कुराको प्रशंसा गर्न मलाई त्यो कुरो मन पर्नु पर्यो, ठिक लाग्नु पर्यो, अनि मात्र कसैलाई म प्रशंसाका दुई चार शब्द दिन सक्थेँ। मलाई माथिका कुरा मन परेन, यसो गर्नेहरूलाई ठिक छ भन्न पनि म सक्थिनँ।
एक शब्द खेर फाल्न सकिनँ मैले तिनीहरूप्रति, सहानुभूति पनि राख्न सकिनँ। राख्नु पनि के, कसैप्रति जबरजस्ती गर्न खोज्ने स्वार्थ दिमाग भएका मान्छेहरूलाई। कसैले त मसँग आएर आफूलाई जबरजस्ती धर्म परिवर्तन गर्न लागेको कुरो पनि सुनाउँथे। त्यस्तै एकजना दाइले म कहाँ आएर आफूलाई परिवारले जबरजस्ती धर्म परिवर्तन गर्न भनेको कुरा सुनाए। कारण के रहेछ, उनको परिवार क्रिस्चियन भएको रहेछ, त्यही धर्म लिएको रहेछ, उनलाई त्यो मन परेको रहेनछ र आफ्नो विमती जनाएछन्। उनलाई आफू जन्मेदेखि मान्दै आएको बौद्ध धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरू नै मनपर्दो रहेछ, तर परिवारले त्यसमा विभिन्न खालको शारीरिक मानसिक यातना दिँदा रहेछन्। उफ, यो कस्तो अन्याय। कसैले क्रिस्चियन धर्म मान्छ, कसैले इस्लाम, कसैले बौद्ध, कसैले जैन, कसैले हिन्दू मान्छ। त्यो व्यक्तिको धार्मिक स्वतन्त्रताको कुरो हो। यो सबैले एउटै खालको धर्म मान्नुपर्छ भन्ने कस्तो मान्यता हो? अचम्म। आफ्नो हक प्रयोग गर्दा अरूको हकको सम्मान गर्न किन भुलिरहेको छ मान्छे? ती दाईको कुरा बुझ्न गाह्रो थियो। उनको आवाज या बोली थिएन, लेख्न पनि अलिकति मात्र जान्दथे, इसारा मात्र गर्थे। त्यो म अलिकति मात्र बुझ्ने, अब के गर्ने के? म अलमल्ल भएँ, तर यिनको कुरा मैले बुझ्नै पर्छ भन्ने लाग्यो। मैले उनीभित्रको अशान्त मनोभावलाई सजिलै बुझ्न धेरै बेर लागेन र मैले कापी कलम लिएर केही लेख्न भने, केही इसारा गर्न भने, उनले दुई चारवटा शब्द मरितरी लेखे, अरू इसारा गरे। कहिलेकाहीँ आ गर्दा अलङ्कार बुझ्नु पर्दो रहेछ, मैले यही गरेँ। जे होस्, उनको कुरो मैले बुझिछाडेँ, उनी धेरै खुसी भए। त्यति बेलै चाल पाएँ, मान्छेभित्र रहेको त्यो छटपटी, त्यो उकुस मुकुस भएको कुरा बाहिर निकाल्न सकेँ, मान्छे कति प्रफुल्लित हुँदो रहेछ। ती दाईभित्रको अलिकति कुरा बुझ्दा पनि मलाई आनन्द लाग्यो। हुन पनि हो, उनको एक खालको छटपटीलाई मैले खोतल्न सकेँ, अरू भन्दै थिए, यो लाटाले के भन्दैछ बुझ्न पाए हुन्थ्यो। यसो भने पनि उनको कुरा मिहिसँग खोतलेर बुझ्न कसरी सकेका रहेनछन्। मैले बुझ्दा उनीहरू छक्क परे, ओहो, यसले भन्न खोजेको यसो पो रहेछ, लाटो त भित्री बाठो रहेछ भनेर जिब्रो टोके। मैले भनिदिएँ, यी लाटा कि तपाईँहरू स्वयं, सहनुको पनि सीमा हुँदो रहेछ। मैले उनीहरूका कुराप्रति कुनै प्रतिक्रिया नजनाइ सुनिरहेँ, उनलाई निरीह ठानेर जिस्काइरहेँ, गिज्याइरहेँ, त्यो पनि सही रहेँ। अति भएपछि म बोलिदिएँ, उनीहरू जिल्लिए, ठाने होलान् यो केटी कति छुच्ची रहेछ। त्यो दिन घरमा कोही थिएन, उनी खुसी हुँदै आफ्नो घरतिर फर्किए। मनमा नै सोचेँ, यो मान्छे कति निश्चल छ, तर उसैमाथि अन्याय किन? के कुनै धर्मले अन्याय गर, निर्दयी व्यवहार गर भनेको छ र? छैन भने यी मान्छेहरू किन निर्बलहरूमाथि अन्याय अत्याचार गर्छन्? मैले धार्मिक व्यक्तिहरूसँग भेट हुँदा सधैँ यस्ता कुरा राखिरहेँ, यस्ता कुरा भनिरहेँ। व्यक्तिको स्वतन्त्रता हनन गर्न पाइँदैन। उनीहरूसँग पनि मैले सकेसम्म सौहार्दतापूर्ण व्यवहार गरेँ जस्तो लाग्छ। खोइ कस्तो गरेँ कुन्नी, त्यो भन्ने पाला उनीहरूकै हो। म कसैको आस्था विश्वासहरूमाथि ठेस लाउन चाहन्नथेँ, किनभने मान्छेलाई आफ्नो तरिकाले बाँच्ने स्वतन्त्रता सबैलाई हुन्छ। कसैले देउता मान्छ भने त्यसमा आपत्ति गर्नुपर्ने कारण मैले देखिनँ, कसैले मान्दैन भने पनि त्यसमा आपत्ति गर्नुपर्ने कारण मैले देखिनँ। यति चाहिँ मैले इमान्दारिताका साथ भन्नै पर्छ, म उनीहरूले भने जस्तो धर्ममा चलिनँ, उनीहरूले आशा गरे जस्तो मैले कुनै धर्म पछ्याइनँ, त्यसको अनुयायी पनि बनिनँ, सधैँ मानव धर्मको जगमा उभिरहेँ। तपाईँलाई जिन्दगीको यो पाटो पनि खोलिदिएँ भने कस्तो लाग्यो कुन्नी? मैले पनि बाल्यावस्थादेखि मान्छेले पाउने सबै खालको स्वतन्त्रता भोग्न खोजेँ। कहिले उपद्रव गर्ने र ठुलो मान्छेको गाली खाने, कहिले जीवनको हिलामा चोबलिएर निस्कन खोज्ने, क्रम त सुरुदेखि निरन्तर रूपमा चलिरह्यो, तर ममा स्वतन्त्रता भोग्ने रहर अनन्त रूपमा रहेछ। अलि ठुली भएपछि त्यसको चाहना पनि अझ बढ्दै गयो। सम्बन्ध र लिङ्गका कुरामाथि आफ्नो पनि केही अंश होस् भन्ने चाहना राख्थेँ। त्यति मात्र होइन, प्रत्येक कुरामा आफ्नो स्थान खोजेँ। अह, कतै मैले आफ्नो अंश र स्थान भेटिनँ। प्रत्येक कुरामा पुरुषको प्रति छाया देखेँ, त्यहाँभित्र किचिएको आफ्नो प्रतिबिम्ब देखेँ, त्यसबाट मुक्त हुने चाहना राखेँ। किशोरावस्थादेखि मलाई किन किन कसैको बोझ बन्न मन लागेन र कसैको आशामा बाँच्न मन पटक्कै लागेन। मैले सपनाहरू देखेँ, आफ्नै श्रम, सिप, शक्तिमा बाँचेको सुन्दर सपना, नभन्दै अहिले आफ्नै शक्तिमा बाँच्नुपर्ने रहेछ। एउटी महिला सबै अर्थमा स्वतन्त्र हुन, आर्थिक रूपमा आत्मनिर्भर हुन आवश्यक छ। यो जिन्दगीले सिकाएको कुरो हो मलाई। जिन्दगी पत्रै पत्र रहेछ। एउटा पत्र उप्किँदै गएपछि अर्को पत्र लाग्दै जाँदो रहेछ। त्यसै शङ्कर लामिछानेले एब्स्ट्राक्ट चिन्तन प्याज लेखेनछन्। साह्रै मजाले लेखेछन् जिन्दगीको बारेमा। जिन्दगीको एक खालको स्वतन्त्रता उनले पनि भोगे, लेखन मार्फत जिन्दगीको रोमान्स भोगे। मलाई पनि लेखनमा सबै खालको स्वतन्त्रता भोग्ने चाहना थियो। जवानीले उन्मुक्त पारेको चञ्चल जीवन थियो, जिन्दगीमा सबै खालका स्वतन्त्रता भोग्न चाहन्थे। म ती भैँसालु रहरहरू, ती भैँसालु उमङ्ग र उत्साहहरू भरपूर भोग्न चाहन्थे। कलम बोक्दा पनि मलाई कोही यताबाट चलाउनु पर्छ भन्थे, कोही त्यताबाट चलाउनु पर्छ भन्थे। ओहो, मान्छेहरूको यो तानातान चलिरह्यो। म बाटामा एकछिन एकटक उभिएर हेरिरहेँ उनीहरूको तानातानको खेललाई। त्यो खेल पनि गजबकै थियो। मान्छेहरूले सोचेका थिए होलान् यो केटीलाई सजिलै आफ्नो बसमा पार्न सकिन्छ। उनीहरूको सोच एकदमै गलत थियो। म प्रत्येक कुरा बुझ्न सक्थेँ, त्यसलाई कति ठिक कति बेठिक भनेर छुट्याउन सक्थेँ। म आफ्नो कलमको मार्ग आफै बनाउन सक्थेँ, कसैले मलाई मार्ग बनाइदिनु जरुरी थिएन। मैले देख्दा मान्छेहरू यस्तो कुरा मात्र लेख्नुपर्छ भन्थे, मलाई यस्तो कुरो लेख्नु हुँदैन त्यस्तो कुरो मात्र लेख्नुपर्छ भन्थे। मलाई यस्तो खालको बार हालेको मन पर्दैन थियो, किनभने म लेखनमा पुरापुर स्वतन्त्र थिएँ। व्यावहारिक जिन्दगीमा भन्दा निकै स्वतन्त्र। व्यावहारिक जिन्दगीमा भने विभिन्न असमानताका अल्झनहरूले अल्झाइरह्यो। यी अल्झनका गुजुल्टाहरू जति फुकाउन खोजे पनि सकिनँ मैले। मान्छेका मन मस्तिष्कमा वर्षौँदेखि किचिएर बसेका विसङ्गत कुराहरूको काई फाल्न हतपत्त सकिँदो रहेनछ, तर प्रयासै नगर्न पनि भएन। नेपाली समाजका असमानताहरूको असर ममा पनि नपर्ने कुरो थिएन। सामाजिक व्यवहारका थुप्रै खालका असमान खाल्डहरूलाई मैले भोगेकै कारण नजिकबाट जति बुझेँ त्यति मैले देखेर या सुनेर बुझ्न सक्ने थिइनँ। यहाँ लैङ्गिक, वर्गीय, जातीय थुप्रै खालका विभेदहरू छन्। म भने प्रत्येक कुरामा समानता र समताको व्यवहार खोज्थेँ। कतै सांस्कृतिक, कतै आर्थिक, कतै लिङ्गको कारण असमान व्यवहार भोगेँ।
केही असमानता र अव्यवस्थाका स्वरहरूलाई मैले साहित्यको सागरमा ल्याएर मिसाइदिएँ। यसो गर्दा मलाई निकै आनन्द लाग्थ्यो, किनभने यो व्यक्तिगत कुरो मात्र थिएन। मैले कहिल्यै आफ्ना व्यक्तिगत कुरा नाङ्गो तरिकाले लेखिनँ। अरूको पीडा लेख्दा मेरो पीडा पनि कतै पर्थ्यो। भन्छन् दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। त्यसैले होला साहित्यकार जगदीश घिमिरेले अन्तर्मनको यात्रामा लेखिदिए, मनको बह कसैलाई नकह, मनको बह सबैलाई कह। उनले कति आफ्नो मनको यात्रा गरे अन्तर्मनको यात्रामा। हो, म पनि यही मनको यात्रा गर्दैछु, अनि मनले चाहेका सोच चिन्तनहरूको कुरा गर्दैछु। मैले गर्ने कुरा र अरूले गर्ने कुरामा फरक छ, अलग छ भन्न सक्दिनँ, किनभने पीडा उही हो, समस्या पनि उही हो। त्यसमा भाषाशैली मात्र फरक हो। विभिन्न असमानताका खडलहरू देखेर त्यस विरुद्ध कलमले प्रहार गरे। त्यो प्रहारले सहन नसकेर कसैले त मलाई उग्र नहौ भने, कसैले धेरै राजनीतिक कुरा नलेख भने, कसैले त मेरो लेखनको सीमारेखा लगाइदिए ताकि म उनीहरूले लगाएको सीमारेखाभित्र रहँ, त्यसभन्दा बाहिर निस्केर स्वतन्त्र ढङ्गले चल्न नसकौँ। बस यी मान्छेको कुबुद्धि देख्दा मलाई मनमा नै हाँस उठ्थ्यो। बिचराहरूले कोरेको सीमारेखालाई मैले उतिखेरै मेट्दै गएँ। म कसैले कोरेको सीमारेखामा बस्न सकिनँ, न त कुनै बातको अनुयायी बन्न सकेँ। मेरा विचारहरूमा कुनै बातको सीमारेखा, शब्दहरूमा कुनै बातका छायारेखा कोर्न सक्छन्, त्यो कोर्नेलाई स्वतन्त्रता छ। तर म कसैले लाएको बारले छेकिन सक्दिनँ, कसैले कोरेको सीमारेखामा पनि अडिन सक्दिनँ। कलम आफैमा स्वतन्त्र हुन्छ, स्रष्टा आफैमा स्वतन्त्र हुन्छ। के लेख्दा हुन्छ के लेख्दा हुँदैन भन्ने छान्ने काम स्रष्टा स्वयंको हो। उसले यही लेख्नुपर्छ भन्ने जडताभित्र मात्र रहने हो भने कलमले स्वतन्त्र आवाज लेख्न सक्दैन, स्रष्टाले पनि स्वतन्त्र विचार दिन सक्दैन। समाजले लाएको तगारो, सामाजिक सांस्कृतिक आर्थिक लैङ्गिक वर्गीय जातीय साम्प्रदायिक तगारो अर्थात् बन्धनहरू तोडेर मैले कलम चलाइरहेँ। मलाई जे नगर्न र नलेख्न भनिन्थ्यो त्यही गर्थेँ र त्यही लेख्थेँ। यसो गर्दा स्वयं स्वतन्त्र भएको मिठो आवाज हुन्थ्यो। मैले स्वतन्त्रता र स्वतन्त्रताको चाहना सधैँ गरिरहेँ, तर नाङ्गो र अराजक पाराको स्वतन्त्रता र स्वतन्त्रताको चाहना कहिल्यै गरिनँ। मैले कलमको स्वतन्त्रता पुरापुर रूपमा भोगेँ र भोग्न चाहिरहेँ, र त कलमले सबै स्वरहरू ओकलिरह्यो। त्यसले कहिले असमानताका विरुद्ध समताका स्वरहरू, कहिले अन्याय अत्याचार अव्यवस्थाका विरुद्ध न्याय सदाचार सुव्यवस्थाका स्वरहरू ओकलिरह्यो। जे होस्, आफ्नै स्वतन्त्र परिधिमा कुदिरह्यो कलम। बस म सानैदेखि अलिकति हटी स्वभावकी थिएँ, लेखनमा पनि मेरो त्यही स्वभाव देखा पर्यो। आक्रोश र आवेशको रङ पनि त्यसमा पोखियो। अव्यवस्था विकृति र विसङ्गतिका विरुद्ध विद्रोहका स्वरहरू देखा परे। समाजका सबै खालका विभेदहरूका स्वरहरू देखा परे। समाजका सबै खालका विभेदहरूका विरुद्ध समता र मुक्तिका स्वरहरू मेरो कलमले बोक्यो। त्यो समयमा जङ्गलबाट एक खालको विद्रोहको आँधी आउँदै थियो। त्यो आँधीले कैयौं मान्छेहरूलाई आफैतिर तानिरहेको थियो। विद्रोही हावाले न्याय मुक्ति र सङ्घर्षका स्वरहरू गुन्जाउँदै थियो। गाउँ गाउँ बस्ती बस्ती त्यो आँधीमा फस्दै थियो। फस्नु पनि स्वाभाविकै थियो, यहाँ थुप्रै खालका विभेदहरू थिए, असमानता अन्याय र अत्याचारहरू थिए। तिनीहरूलाई निमिट्यान्न पार्ने सपनाहरू देख्दै थुप्रै युवा युवतीहरू जङ्गलतिर पसे। जवान भएका छोराछोरीहरू परिवर्तनको सपना बोकेर जङ्गल पस्थे, बन्दुक उठाउँथे, शास्ति उनीहरूका निर्दोष परिवारजनले पाउँथे। उनीहरूका बुढा भएका बा आमालाई सेना प्रहरी तेरो छोरो खोइ तेरो छोरी खोइ भनी कहाँ हालिस भन्थे। कतिलाई त कुट्थे पिट्थे, कति निर्दोष मान्छेहरूलाई मार्थे। उनीहरू नै ठुला भएर आतंककारीलाई सिद्ध्याइयो, खुब मजा आयो भन्थे। मान्छे कति निर्दयी, बाँच्न पाउने अधिकार धरी छिनियो। यहाँ धेरै लालाबाला टुरा भए, कति बा आमाको काख रित्तियो, उनीहरूको जिउने सहारा खोसियो। साँच्चै देशले एकदमै त्रास्तीको समय बोक्दै थियो, जुन समय घरका भित्ताहरूले पनि केही सुन्लान् र कतै अनावश्यक पोल पो लगाइदेलान् कि भन्ने सन्तास मान्छेहरूलाई थियो। मान्छेहरू खुलेर बोल्न पनि डराउँथे। कोही साँझ पाहुन आयो भने पनि बस खाऊ भन्ने डराउनु पर्थ्यो। उता जङ्गल पसेकाहरूले पनि उस्तै खालको त्रास देखाउने काम गर्थे। मान्छेहरूलाई मार्ने, यातना दिने, चन्दा आतंकको काम उनीहरूबाट पनि बढ्दै जाँदै थियो। मान्छेहरू आतंकले त्राही त्राही थिए। जब रात पर्दै जान्थ्यो, उनीहरूको स्वर दब्दै जाने गर्थ्यो। साँझ परेपछि मान्छेहरू साउथेरी बोल्थे। हुन पनि हो, त्यो समय यति त्रास थियो, कति बेला कसलाई के हुने हो, को मारिने हो। बिहान घरबाट हिँडेको मान्छे साँझ घर फर्किने हो कि होइन निश्चित थिएन। कस्तो अन्याय अत्याचार, मान्छेले बोल्न पनि डराउनु पर्ने, दुई दिनको जिन्दगीमा आनन्दसँग बाँच्न नपाउनु, त्राही त्राही भएर रहनु पर्ने, यो कस्तो विडम्बना। यस्तो अवस्थामा कलम बोक्नेहरूलाई अप्ठ्यारो थियो। झन् स्वतन्त्रता र न्यायप्रेमी लेखक कवि कलाकारहरूलाई त अरूलाई भन्दा धेरै अप्ठ्यारो थियो। म पनि त्यतै कतै थिएँ। अत्याचार र अन्यायको सीमा नआएको देखेर मलाई भित्रभित्रै उकुस मुकुस भइरहेको थियो। निर्दोष मान्छेमाथि निर्मम खालका व्यवहार देख्दा म रिसले आगो भएको थिएँ। खोइ किन हो, मलाई सबै खालका बर्बरता मन परेन। समय पनि पीडित मान्छेहरूको लागि उल्टोसँग घुम्दै थियो। कति निश्वास र प्राणै नभएको जस्तो थियो मान्छेको जीवन। यही सन्तास यही निश्वासभित्र पनि समय आफ्नो गतिमा हिँडिरह्यो, अर्थात् जीवनको चक्र एकनाशले भनफनी घुमिरह्यो। जीवन अमिलो गुलियो तितो टर्रो जे जस्तो लागे पनि बाँच्ने काम मात्र गरेँ मैले। व्यक्तिगत रूपमा भने केही हर्षका पोखाहरू ठम्याइदिएर फाट्यो 2057 पात्रो। समग्रतामा भन्ने हो भने त्यो समय मान्छेको मनमा एउटा सन्तास भरेर हिँड्यो र उसले आफू हिँड्दा हिँड्दै नयाँ समयको ढोका घरक उघारिदिएर हिँडेको थियो। त्यही मार्गबाट भित्रियो नयाँ समय, अर्थात् भित्ताहरूमा नयाँ पात्र झुन्ड्याइयो। पात झरेका बुढा रुखहरूले मौसमी सुहागरात भोगेर पालुवाहरू हाल्न थालेका थिए। उनीहरूले पनि आफ्नो बेरूप बनेको रूपरङ्ग बदल्न थालेका थिए। ममा पनि नयाँ समयसँगै नव उत्साह नव उमङ्ग पलाउनु स्वाभाविकै थियो। नवचेतनाका बोटहरू झ्याङ्गिनु स्वाभाविकै थियो। देशमा रगत बग्दै थियो, त्यो रगतले आफ्नै खालको इतिहास पनि लेख्दै थियो। रगत बगाउनेहरू भन्थे जनताको इतिहास रगत नबगाई लेख्न सकिँदैन। धरती रक्तामी बन्दै रह्यो, कल्चा कल्चीमा मान्छेको आलो रगत लतपत्तिएको सिनो गनाइरह्यो। मान्छेका लासहरू स्याल कुकुर बुवासाहरूले यत्र तत्र तानेर भोजन गरिरहे। त्यहीँ उभिएर त्यो पाशविकता बर्बरता क्रूरता देख्दा लाग्थ्यो
यो मान्छे जन्तु कति निर्दयी कति क्रूर, मान्छेप्रति एक मनमा घिन लागेर आउँथ्यो, थुइक्क हरामी मान्छे। यता कतिले आफ्नो जीवन साथी गुमाएर विधुवा बनेर आँसु झर्दा, कैयौँ बाबा आमाका काखरे तिन्दा, त्यसको पीडाले औडाहा भएर आँसुका भल बगाउँदा, कैयौँ नानीहरूको आफ्नो बाबा आमाको अनुहारै नचिनी अनाथ हुनु पर्दाको क्षण देख्दा भकानी र मन गाँठो परेर आउँथ्यो। इतिहासमा कहिले नबोगेको त्रासदी नेपालीहरूले बोक्दै थिए। त्यो समयमा अलि चर्को स्वरमा बोल्दा पनि मारिने पो हो कि, या त निर्मम यातनाको भागीदार बनिने पो हो कि भन्ने सन्तास हुन्थ्यो हरेक मान्छेलाई। उनीहरू हतपत्त बोल्दैनथे, थोरैले भने मौन त चिरेर मान्छेहरूसँग गफ गर्थे। त्यो स्तब्ध त चिरेर भए पनि सिर्जनाहरू मार्फत भए पनि रोएका मनका संवेदना, पीडाले छरपटेकाहरूको पीडा बोले, समताको क्रान्ति र शान्ति दुवै बोलिरहे। त्यति बेला कलम बोक्नेहरू सत्य लेख्दा बोल्दा खोरभित्र झाकिनु पर्थ्यो या त मारिनु पर्थ्यो। परिवर्तनका स्वरहरू बोक्नेहरूलाई किन अब्जस मात्र थुबारिन्छ? स्वतन्त्रता र समानताका पक्षमा लेख्दा बोल्दा मैले पनि धेरै यस्ता अब्जस, अपमान, अपशब्द पाएँ। ती कुरा पनि जिन्दगीका महत्त्वपूर्ण उपलब्धि नै हुन्। मैले शान्तसँग सिर्जनामा बोल्दा कसैले नसुनेपछि म चिच्याएर बोल्न बाध्य भएँ। सन्त्रासभित्र मान्छेको आवाज दबेपछि त्यति बेला मेरो सिर्जनाले चुपचाप मौन बस्न मानेन। ऊ विद्रोहका स्वर बोकेर उर्लिन थाल्यो। नाङ्गो र चर्को आवाजमा उर्लिन थालेपछि बल्ल सबैले सुने। यस्तो स्वरमा बोल्दा म कहिले कुन पार्टीको भनिए, कहिले कुन पार्टीको भनिए भन्नेहरूले भन्दै गरे, तर मैले कुनै पार्टीको झन्डा मुनि बसेर आफूलाई सञ्चालन गर्न चाहिन, किनभने मलाई त्यो परिधि सानो र साँगुरो हुन्थ्यो। कसैको बन्धन र कुनै खालको सीमारेखाभित्र अडिँदैन सक्दिनथे म। स्वभावैले स्वतन्त्रता र स्वतन्त्रता खोज्ने मान्छे, आफ्नै मूल्य र मान्यतामा बाँच्न खोज्ने या सबैसँग घुलमिल भएर बाँच्न खोज्ने मान्छे, अनि खुल्ला आकाशमुनि खुल्ला धरतीमाथि आफ्नै रङ र ढङ्गमा बाँच्न चाहने मान्छे कुनै पनि बन्धनभित्र बस्न चाहिन। माथि नङ्ग्रा गाडेको मैले सहन सकिनँ। त्यो नृशंस क्रूरता पनि कोमल मान्छेको शरीरमाथि भएको सहन सकिनँ। त्यसैले त सिङ्गो मानवताको स्वर बोकेर चिचाइरहे। त्यो चिच्याहट बन्द कानहरूले सुने, निदाएको स्वाङ रच्नेहरूले सुने, सबैभन्दा ठूलो कुरो बन्द समयले सुन्यो, अझ निर्मम व्यवहार गर्नेहरूले सुने। तिनीहरू अनायास तर्सिए, चस्किए, आत्तिएर त्यो कलम भाँच्न तम्सिए, जुन कलमबाट न्याय र मानवताको स्वर ओकारिन्थ्यो। त्यसलाई निमोट्न पाए त हामीलाई के हाइसन्स हुन्थ्यो भन्ने सोच्थेकाएर र त मेरो भर्खर फक्रिँदै गरेको सृजनामाथि उनीहरूले अनेक तरिकाबाट दमन गर्न खोजे, कलिलोपनमै मास्न खोजे, नामर्दहरूले कलमदेखि डराएर ज्यान मार्ने धम्की दिए। साहित्यिक जीवनको प्रारम्भिक चरणमै मैले ज्यानको धम्की समेत पाएँ। त्यो दिने को थियो त्यो मलाई थाहा भएन। जो भए पनि त्यो नामर्द हुतियार कायर मान्छे थियो। उस्तै कमजोर मनमुटु भएको मान्छे भए त्यसले कहिले कलम बोक्न सक्दैनथ्यो। उसले आत्मबलि दिन्थ्यो र कलम फालिदिन्थ्यो, तर मैले त्यसो गर्न सकिनँ, किनभने मलाई सत्य बोल्दा लेख्दा मर्न पनि मन्जुर थियो। आफ्नो ज्यानको कसलाई पो माया हुँदैन र त्यो माया मैले पनि गरेकी थिएँ, तर त्यो जीवन जिउँदो मुर्दा सर बनेर बाँच्नुपर्छ भने त्यसको के अर्थ? स्वतन्त्रता र मान्छेको अर्थमा बाँच्न पाइँदैन भने त्यसमा जिउनुको मजा थिएन, त्यसमा एक खालको त्रास र कुण्ठा मात्र हुन्थ्यो। मैले त्यस्तो सन्त्रास र कुण्ठाग्रस्त जीवन बाँच्न चाहिँ र त जीवनका सबै स्वतन्त्रता भोगेँ। त्यस्तै लेखनमा पनि उन्मुक्तता र भरपूर स्वतन्त्रता भोगेँ। मैले कुनै बन्धन र कुण्ठा भोगिनँ, स्वतन्त्रता त्यससँग जीवनको मिठासपन र मजा मात्र भोगेँ। त्यो धम्की दिनेलाई के थाहा, म उसका कायर नामर्द धम्कीदेखि आप्दिनँ, डराउँदिनँ भन्ने कुरो। मानव दुनियाँलाई छलेर मैले कलम चलाइनँ र झुट्टा सपनाका खेती पनि कहिले गरिनँ। मैले जनताको अखडामा बसेर उनीहरूकै पक्षमा बोलिरहेँ र निर्धक्कसँग जीवन बाँचिरहेँ। अह, यो ज्यानको धम्की दिनेले मलाई किन मार्न सकेन त्यो चाल पाउन सकिनँ। मैले त्यो 2058 साललाई जिन्दगीमा कहिले बिर्सन सकेकी छैन। त्यो साल जिन्दगीको पानामा कालो साल भनेर स्मृतिमा अङ्कित भयो। साँच्चै त्यो समय मैले मानसिक यातना र दबाबहरू निकै भोगेँ। यो पनि सत्य बोल्दा लेख्दा पाएको एउटा महत्त्वपूर्ण उपलब्धि नै थियो, एउटा विद्रोही आवाजको परिणाम थियो त्यो, अनि विद्रोही कलमको स्वर विरुद्ध उठेको एउटा असफल क्रूर समयको हुङ्कार मात्र थियो। 2058 साल साँच्चै मेरो जिन्दगीमा मात्र कालो वर्ष बितेको कहाँ हो र नेपाली इतिहासमै कहिले बिर्सन नसक्ने घटना परिघटनाहरूको साथ बित्यो। इतिहासका पानाहरू मान्छेका रगतका छिर्काहरूले रङ्गिने क्रम चल्दै थियो, अर्थात् धरती रगतले भिज्ने क्रम जारी थियो। धरतीको माटो मान्छेको रगतले भिज्दा साह्रो विभत्स हुँदो रहेछ, मान्छेको मन साह्रो आँसुले भिज्दो रहेछ। इतिहासमा यति धेरै रगत बगेको सायद बिरलै थियो होला। त्यही साल राजदरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंश विनाश गरियो। हुन त कहिलेदेखि राजदरबारमा कैयौँको हत्या, बलात्कार, राजनीतिक दाउपेच र जालझेलका खेलहरू खेलिँदै आएको हो। कति नृशंस हत्या, साँच्चै सामूहिक हत्या विभत्स नै थियो। त्यो घटना मानवताको दृष्टिकोणले हेर्ने हो भने पनि अति भयानक नै थियो। त्यो पनि जहाँ हावाले पनि भित्र पस्न अनुमति लिनु पर्थ्यो, जहाँ सुरक्षाकर्मी 24 घण्टा तैनात थिए, सैनिकहरूको त्यो सुरक्षा घेराबाट मान्छे त परै जाओस्, चरा मुसाहरू पनि छिर्न सक्दैनथे, परे त्यही ठाउँ सबैभन्दा असुरक्षित ठाउँ पो रहेछ। त्यो हत्याकाण्ड घटेपछि मान्छेमा एक खालको स्तब्धता छायो। उनीहरू भन्थे, आखिर सुरक्षित ठाउँ त कहीँ पनि रहेनछ, त्यत्रो सुरक्षाको घेराभित्र बसेका मान्छेको वंश विनाश भयो, हामी त कुकुर बिरालो जस्तो मर्नुपर्छ, पुर्लुक्क पुर्लुक्क, बस हामीलाई त जसले पनि मार्न सक्ने रहेछ। मान्छेहरूमा देशको सुरक्षा संयन्त्रप्रति आशंका त्यति बेलैदेखि उठ्न थालेको थियो। बोलेको भए अप्ठ्यारो थियो, जे पनि हुन सक्थ्यो। त्यसैले त मान्छेहरू मौन रहे, अलिकति कोमल हृदय उनीहरूको आँखा कैयौँ दिनसम्म उभाएनन् र आँसु बगिरहे। अलिकति बुढापाकाहरू त भन्ने गर्थे, देशका बाबुआमा त गइहाले, अब के हुने गो खै। अलिकति चेतना स्तरमाथि नउठेका मान्छेहरू भन्ने गर्थे, उफ, मौरीको रानु त मरिहाल्यो, अरू मौरीहरू आपसमा टोकाटोक गर्दै मर्छन्।
त्यस समयमा यस्ता तर्क वितर्कहरू खुब सुनिन्थ्यो। यो पनि मान्छेको एक खालको विशेषता थियो। त्यस समयमा केही कवि लेखकहरूले आलाप र विलापका सिर्जनाहरू गरे। छ्या, मलाई त पढ्न दिक्क लागेर आउँथ्यो, किनभने सिर्जनाले रोएको बेला हाँस्न सिकाउनुपर्छ, निराश बनेको मान्छेलाई आशा दिएर जिउन सिकाउनुपर्छ। तर हाम्रा सर्जकहरूले खोइ कुरो बुझेका, यिनीहरूले त पीडामाथि पीडाका सिर्जना दिएर मान्छेलाई रुवाएका छन्। त्यसैले त मैले त्यो बेला आलाप र विलापका सिर्जना पढ्नै पढिनँ, किनभने म व्यक्तिगत रूपमा त्यस्ता सिर्जना पढेर पीडा बाहेक केही पाउँदिन थिएँ। त्यस्ता कुराहरू पढेर जिन्दगीमा दुःखी हुन चाहन्थेँ। जिन्दगी पीडा मात्र थिएन, आनन्द पनि थियो, रोमाञ्च र उल्लास पनि थियो, जसलाई म भोग्न चाहन्थेँ। ममा भने एक खालको जिज्ञासाले डेरा जमाइरह्यो। यो राजदरबारका मान्छेहरू आफूलाई जनताका रक्षक ठान्छन्, तर आफ्नो रक्षा किन गर्न सकेनन्? जब हत्याकाण्डको झुटा तथ्य बाहिर जनतासम्म ल्याइयो, उनीहरूले यो झुटो कुरालाई एक रत्ती पनि पत्याएनन्। जनताका आँखामा कति सजिलै छारो हाल्न खोजियो। राजदरबारले जनतालाई कति निरीह र लाठो ठान्यो। दरबारको कुरालाई 7-8 वर्षको बच्चाले पनि खिजायो। उसले भन्यो बाबुआमासँग, बाबा यस्तो भए परिवारका सबै मान्छे कसरी मर्छन्? उसका बाबुआमा मौन रहन उचित ठान्थे र भन्थे खोइ कसरी मर्छन् थाहै छैन। त्यसवखत मौन रहन उसका बाबुआमाको रहर थिएन, बाध्यता थियो, बोलेको भज्य पनि हुन सक्थ्यो। यो मौनता र यो स्थिरता धेरै समयसम्म टिक्न कहाँ सक्छ र मान्छे पो कहाँ पशु जस्तो बन्धनमा अल्झेर बस्न सक्छ र ऊ 2-4 दिन जिन्दगीको मुहले चुप लाग्यो। त्यसपछि मौन रहन सकेन, ऊ साउतीले बोल्न थाल्यो। त्यसपछि सानो स्वरमा बोल्न थाल्यो, त्यसले उसलाई आनन्द प्राप्त भएन, ऊ ठुलो स्वरमा बोल्न थाल्यो। तब उसले जिन्दगीको मोह डर त्रास सबै कुरा बिर्सियो। त्यसपछि मान्छे मजासँग बाँच्यो। हुन पनि हो, त्यो हत्याकाण्डले मान्छेमा अनौठा खालको सन्त्रास परेको थियो। मेरा मित्रहरू मसँग भेट हुँदा त्यही वेदनाका सिर्जनाहरू सुनाउँथे। कति सुन्नु र पढ्नु यी वेदनाका कुरा पनि, मित्रहरूले सुनाउँदा म सुन्दिनँ भन्न पनि अप्ठ्यारो। मलाई क्या पर्यो फरसाद, सुनु भने कति सुनु, नसुनु भने रिसाउलान भन्ने डर। जे होस्, राजदरबारको नौटङ्कीलाई मान्छेहरूले नाङ्गो रूपमा देखेर बुझे। मान्छेमा राजतन्त्रको भयानक विभत्स रूप पनि यति मजाले उदाङ्गियो, जसलाई कसैले चाहेर पनि छोप्न सकेन। म भने मनमा नै सोच्थेँ, मान्छेहरू किन यति साह्रो दुःखी भएका होलान्। चुपचाप मान्छेहरूका कुरा सुनिरहे, उनीहरू खासखुस गर्थे, मुखामुख गर्थे, चुपचाप लाग्थे। मान्छेभित्र गुम्सिएको असन्तुष्टिको स्वर बिस्तारै बिस्तारै मुखरित हुन थालेको थियो। हो, जनता अब राजतन्त्र राख्न चाहँदैन थिए, तर ज्ञानेन्द्र शाहलाई खुट्टामा दाम राखेर सबैले ढोगेको देख्दा मान्छेहरू आक्रोशित विस्मित भएका थिए। ढोग्ने मात्र कहाँ हो र, उहाँका खुट्टा धोइदिने आइमै थिए। त्यति बेला उनले आफूलाई साक्षात अलौकिक देवताको रूप ठाने होलान्, तर उनी देवताको रूप थिएनन्, मान्छेकै स्वरूप लिएर जन्मेका छोरा। उनले आइमाईले खुट्टा धुँदा भो पर्दैन भन्न त सक्थे नि, तर त्यसो भन्न सकिसकुन् र उनलाई आइमाईका कोमल हातले खुट्टा धुँदा मजा लागिरह्यो। धुनीहरूलाई आफ्ना सेवक ठानिरहे, उनले आफूलाई मालिक बस। 21औं शताब्दीमा पनि किन यस्तो चलन, अशक्त भए अरूले धोइदिएको भए पनि सुहाउँथ्यो, तर सबथोक ठिकठाक छ, खुट्टा पनि अरूले धोइदिनुपर्ने, जुत्ता मोजा पनि अरूले लगाइदिनुपर्ने, कस्तो चलन। हत्याकाण्डका अपराधीलाई जेल चलान गर्न माग गर्दै थिए जनता, उनीहरूको स्वर खोइ कसले सुन्ने। जिन्दगीमा यस्तै घटना र परिघटनाहरूले प्रभावित भए म, आफू जनता हुनाको भेद त्यहाँनिर चाल पाउँदै थिएँ। जनतालाई सत्य तथ्य कुरा जान्न किन अधिकार छैन, यस्तै यस्तै कुराहरूले कोपरिरह्यो मेरो युवा हृदयलाई। त्यो सन्त्रस्त समयको सङ्कटकाल, त्यसमाथि सङ्कटग्रस्त जनजीवन साँच्चै भयानकै थियो। 2059 सालको 1-2 महिना पनि नबित्दै देशभरि सङ्कटकालको घोषणा गरियो। हत्या, आतंक, बलात्कारका घटनाका श्रृङ्खलाहरू बढ्दै थिए। द्वन्द साँच्चै भयानकै हुँदो रहेछ, जसलाई जतिखेर पनि मृत्युकुण्डतिर तानेर लैजान सक्दो रहेछ। अलिकति चर्को आवाजले बोल्न पनि नहुने, सेनाहरू फुक्का छोडिए, उनीहरूले पाएको स्वतन्त्रता न हो। जनताहरूलाई सताउने काममा तल्लीन भए, उनीहरूले युद्ध गर्नेहरूलाई त सताए सताए, सर्वसाधारण मान्छेहरूलाई पनि सताए। उनीहरूले मात्र होइन, त्यति बेला जङ्गल पसेकाहरूले पनि सताए। सताइनेहरू कोही भन्थे भात खुवाउनु पर्यो, यति चन्दा दिनु पर्यो, या त एकजना छोराछोरी हामीलाई दिनुपर्छ भन्दै आउँछन्। कोही उनीहरूको डरले सेनामा प्रहरीमा भर्ती भयो भने उनीहरूका बाबुआमा श्रीमती दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिन्थे, कतिलाई नृशंसँग मार्थे, बेपत्ता पार्थे। उफ, कति निर्दयता, कति नृशंसता! मान्छेको मान्छेसँग मनमुटु झिकिएपछि उसले जे पनि गर्न सक्दो रहेछ। जनता आतंकबाट त्राही त्राही बन्दै थिए। घर घरमा आतंकारीलाई खोज्ने नाममा खोजतलाश गर्थे, सर्वसाधारणलाई आतंकित पार्ने काम गर्थे। सेनाहरूले कतिजना निर्दोष मान्छेहरूलाई मारपिट गर्थे, कतिजनालाई अनावश्यक ढङ्गले सताउने काम गर्थे। त्यति मात्र होइन, गाउँ गाउँतिर सेना हत्या बलात्कार अनि क्रूर काममा संलग्न भएर गाउँमा गएर सर्वसाधारण मान्छेहरूलाई हेलो कामरेड लाल सलाम भनेर अभिवादन गर्थे सेनाहरू, र उनीहरूलाई सर्वसाधारण मान्छेले त्यही शब्दमा अभिवादन फर्काए भने त्यसलाई तेरो नेता खोइ भन्दै पिट्थे, मार्थे, जे मन लाग्यो त्यही गर्थे। अलिकति जवानीले भरिएका युवतीहरूलाई सामूहिक बलात्कारसम्म गर्थे भन्ने खबरहरू प्रशस्तै सुने। मानवता भन्ने तत्त्व सबैमा रित्तिसकेको थियो। सबैका सन्त्रस्त आँखाले समयसँग जीवनको गुहार गरिरहेको जस्तो लाग्थ्यो। हुन पनि हो, मान्छेलाई आफ्नो जीवनभन्दा प्यारो वस्तु केही पनि नहुँदो रहेछ। त्यति बेला गाउँमा सनसनीपूर्ण अत्याचारका श्रृङ्खलाहरू बढ्न थालेपछि मान्छेहरू गाउँबाट सदरमुकाम सरे, सदरमुकामबाट देशका ठूला ठूला सहरतिर सरे, त्यहाँबाट पनि राजधानीतिर सरे, त्यहाँ पनि अलिकति पुँजी भएकाहरूले त जीवनको सुरक्षा देखेनन् र विदेशतिर सरे। गाउँमा बढेका युवा युवतीहरू थिएनन्, कोही जङ्गलतिर थिए, कोही सेना प्रहरीतिर, कोही सहरतिर अनि कोही विदेशतिर गए। गाउँ सुनसान थियो, बुढाबुढी बालबच्चाका आमाहरू मात्र थिए। दुवै पक्षका मान्छेहरूले तिनीलाई सताउँथे, छोराछोरी कहाँ आलिस, तेरो श्रीमान खोइ, कोही कोही केटाकेटीहरू रोए भने पनि तेरा बाबामा खोइ भन्थे, कति हरामी व्यवहार। हाम्रो गाउँमा पनि सेनाले सर्च अभियान चलायो। सर्च गर्दा गाउँमा सबै गाउँलेहरूको घर खोले, तर हाम्रो घर खोइ किन खोलेनन्। हाम्रो घरमा पनि सेनाहरू आएर पल्याकपुलुक हेर्ने काम गरिरहन्थे। गाउँमा भन्दा मका मान्छेहरू आउने जाने भइरहन्थे, मेरो लागि सबै उत्तिकै थिए।
कोही घटी कोही बढी थिएनन्। म सबैसँग उत्तिकै व्यवहार गर्थेँ, हाँस्थेँ, गफ गर्थेँ। सेनाहरू मलाई भेट्ने न्युले आएर घन्टौँसम्म बस्थे। मेरा कोठाका प्रत्येक सामान मजाले निहाल्थे र कहिलेकाहीँ के सनक चढेर कुनि कोठाका प्रत्येक वस्तुलाई मार्क्सवादी देख्थे। अरू त के फिल्मी हिरो हिरोइनका पोस्टरहरूलाई पनि उनीहरू मार्क्सवादी देख्थे। कस्तो अचम्म, मार्क्सवाद भनेको वैज्ञानिक दर्शन हो जो आफैमा राम्रो छैन। दर्शन भनेको सबै मान्छेमा हुन्छ, किनभने मान्छेमा विचार हुन्छ, विवेक, चिन्तन, दृष्टिकोण हुन्छ। त्यहाँ सिङ्गो एउटा दर्शन हुन्छ, तर उनीहरूलाई खोइ कसले भनिदियो कुनी मार्क्सवादी सबै थोक्न राम्रो। त्यसैप्रति क्रूर बने बिचराहरूले आफ्नो स्वविवेकले कुन कुरो राम्रो भनेर छुट्याउन सकेनन्। उनीहरूलाई माथिको आदेश पनि त्यस्तै तरिकाले दिइएको थियो कि क्या हो, नत्र मान्छे सबैको आफ्नै विचार विवेक दृष्टिकोण हुन्छ र आफ्नै खालको दर्शन पनि हुन्छ। त्यसै अनुसार जीवन बाँच्न प्रत्येक मान्छे आफैमा स्वतन्त्रता हुन्छन् भन्ने उनीहरूलाई कहिले सिकाइएन, र त उनीहरू आम मान्छेको स्वतन्त्रताप्रति क्रूर भने। उनीहरू म कहाँ भएका प्रत्येक सामानलाई मार्क्सवादी देख्थेर भन्थे, यहाँका प्रत्येक वस्तु मार्क्सवादी रहेछन्, खुब मार्क्सवादी किताबहरू पढिन्छ कि क्या हो, मलाई सोध्न मन लाग्थ्यो। केही भित्ताहरू पनि मार्क्सवादी देख्नुभयो, तर मैले पनि जस्तो व्यवहार उनीहरूले गरे त्यस्तै व्यवहार गर्न त मिलेन। त्यसो गरेको भए म र उनीहरूमा केही फरक हुन्न थियो। त्यसमाथि उनीहरूको हातमा कानुन थियो, बन्दुक थियो, र सबैभन्दा ठूलो कुरा उनीहरूलाई जीवनको पक्षमा बोल्नेलाई गोली हान्ने माथिको आदेश थियो। बोल्न पनि एक एक शब्द तौलेर मात्र बोल्नु पर्थ्यो, शब्दमा पनि मान्छेको ज्यान जान सक्थ्यो। कहिलेकाहीँ त अति हुन्थ्यो र भनिदिन्थे, म स्वतन्त्र लेखक हुँ, मैले यो पढ्नुपर्छ र त्यो पढ्नु हुँदैन भन्ने छैन, मैले मार्क्सवादी किताबहरू मात्र होइन अरू किताबहरू पनि भेटेसम्म पढ्ने गरेको छु। यसो भनिदिएपछि उनीहरू चुपचाप लागेर जान्थे। सङ्कटकाल यति भयग्रस्त भयो कि मान्छेहरू केही अत्यावश्यक कुरा बोल्न पनि डराउँथे। उनीहरूलाई कति बेला के हुने हो सन्त्रास भइरहन्थ्यो। यो सन्त्रासले मेरो घरलाई पनि के छोड्थ्यो होला, छोडेन। सेनाहरू त्यति बेला यति फुक्का छोडिएका थिए, उनीहरू गाउँघरमा जसको घरमा पनि पसेर जे मन लाग्थ्यो त्यही गर्न स्वतन्त्र थिए। यहाँसम्म उनीहरूलाई मन लाग्यो भने जसको ज्यान पनि लिन सक्थे। सेनाहरू रक्सीले मातेर मसँग आई जेठी सासु तिमीलाई कहिले विवाह गर्न मन लाग्दैन भनेर छिल्लिन्थे। थुक्क नामर्दहरू केही काम नपाएर मेरी फुल जस्तै बहिनीमाथि आँखा लाउन लाज लाग्दैन, उसको जवानीमाथि राल चुहाउन शरम लाग्दैन, अनि म तिमीहरू जस्तो यौन उन्मादले पातिएर विक्षिप्त बनेकी छैन, भो विवाह गर्न मन छैन भन्ने मुखभरिको जवाफ दिएर खेद्न मन लाग्थ्यो। तर म जनता थिएँ, उनीहरूमाथिबाट खटाइएका मान्छे, जथाभावी लाउन पनि कहाँ छुट्थ्यो र म दारा किटेर भन्थेँ, अब तपाईँहरूको कुरा मैले सुने र बुझेँ, जानुहोस् गेट आउट। त्यसबेला मिनालाई बाटोमा एक्लै हिँड्दा के भनेरे, केटी मान्छेमाथि किन नराम्रो तरिकाले आँखा काट्छन् यी मान्छे नामका हिंसक जन्तुहरू। सेनाका अधिकृतहरू पनि बेला बखतमा आइरहन्थे, उनीहरू पनि मलाई सहयोग गर्न भन्थे। म उनीहरूलाई मानवाधिकारको सम्मान गर्न र सेनाहरूलाई जथाभावी नछोड्न भन्थे। मेरो लेखन यात्रा यसै उतार चढावको बीचबाटै अगाडि बढिरह्यो। यस अवधिसम्म मैले थुप्रै हण्ड र ठक्कर पनि खाइसकेकी थिएँ, जिन्दगीलाई पनि अलिकति फरक अर्थमा बुझिसकेकी थिएँ। जिन्दगी सङ्घर्ष पनि रहेछ, अलिकति अप्ठ्यारो, अलिकति सजिलो मोड पनि आउँदो रहेछ। जे होस् जिन्दगी नै रहेछ, त्यो सङ्कटभित्र पनि चलेको थियो एउटा जिन्दगीको क्षण। जिन्दगी अप्ठ्यारो परिस्थितिबाटै गुज्रिँदै रहेछ, मेरो पनि कहाँ सजिलोसँग गुज्रिएको छ र नित्यकर्म अरूले गराइदिनुपर्ने, कतै हलचल गर्नुपर्दा अरूको सहयोग बिना हलचल गर्न नसक्ने, केही देख्न हेर्नको लागि पनि बाक्लो ग्लास भएको शक्तिशाली पावर भएको चस्मा लाउनुपर्ने, कस्तो बन्धनभित्रको जिन्दगी। खाना खाइसकेपछि आफै चुट्न पनि नसक्ने, अर्कैले चुटाइदिनुपर्ने, अरूसँग सबै थोक थियो, मसँग केही थिएन। कति अल्झनभित्र पनि मैले बाँच्नुपर्ने, चलाउनुपर्ने, मसँग केही थिएन तर पनि केही थियो, अरूसँग सबै थोक थियो तर उनीहरूसँग जे थिएन त्यो मसँग थियो, उनीहरूसँग जे थियो मसँग त्यो केही थिएन। नीति पनि कति निर्दयी, चारैतिर बन्धनै बन्धन, त्यसमा भित्र एउटा लाचार जिन्दगी। मसँग केही नभए पनि बाँच्ने इच्छा थियो, त्यसैसँग जोडिएको अलिकति विचार, भावना, चाहना, जे थियो म हुनुको अर्थ थियो, अर्थात् मान्छे हुनको एउटा महाशक्ति जो माथिका देश चलाउने शासक प्रशासकहरूले बुझेनन्। मान्छेसँग भावना, चाहना, विचार हुन्छ, त्यससँग जोडिएको बुझाइलाई अभिव्यक्त गर्न पनि स्वतन्त्र हुन्छन् सबै मान्छे भन्ने यो महासत्यलाई पनि उनीहरूले बुझेनन्। संसार परिवर्तनशील छ, गतिशील छ, यो एउटा सत्य हो। यही संसारको प्राणी मान्छे, उसका इच्छा आकाङ्क्षा पनि स्वतन्त्र र परिवर्तनशील छन्, यो अर्को सत्य। ऊ जिन्दगीमा सधैँ प्रगतिशील गति लिन चाहन्छ, यो तेस्रो महासत्य हो। तर यो देशमा माथि बस्नेहरूले यो कुरा कहिले बुझेनन्, या त बुझेर पनि बुझ्न चाहेको नि। यो महासत्यलाई पछ्याउँदै कलम चलाउने मान्छे म जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि कलम छोड्न सक्दिनँ। छोडौँ पनि कसरी, मेरो कलम नै संसारसँग सम्बन्ध जोड्ने पुल हो भने। मैले कलम छोडेर जिन्दगी बाँच्न सम्भव त थियो, तर सहज र सरल थिएन। संसारसँग परिचित पनि म कलमकर्मीकै रूपमा थिएँ। मैले यस्तो पनि देखेँ, आफ्नो कलम आफ्नो स्वार्थको लागि बाँच्नेहरू, आफ्नो आत्मा बेच्नेहरू, म त्यसो गर्न तयार थिइनँ र नै त म आफ्नै अस्तित्व लिएर बाँचेँ, स्वाभिमानमा बाँचेँ। मलाई आफ्नो स्वार्थको लागि कलम बोक्नु थिएन, आत्मा बेचेर पनि कलम चलाउनु थिएन। मैले कलम जीवनको लागि बोकेँ, चलाएँ, समय आफ्नै गतिमा हिँडिरह्यो, जिन्दगी पनि त्यससँगै फाटिरह्यो। आन्तरिक द्वन्द्वले हामी जस्ता बीचका मान्छेहरूलाई अप्रत्यक्ष रूपमा भए पनि ज्यादै सताउँदो रहेछ। झन् प्रत्यक्ष रूपमा द्वन्द्वको पीडा भोग्नेहरूले कसरी सहयो होलान्, मान्छेहरू अँध्यारोभित्रै छन् जस्तो लाग्थ्यो। उफ, युग कति त्रास्तीमय भित्र बाँच्यो, त्यो सम्झिँदा अहिले पनि आङजिरिङ हुन्छ। यता राजाको गद्दीमा बसालिएपछि ज्ञानेन्द्र शाहले जनताका न्यूनतम अधिकार पनि खोज्दै गए, दलहरूलाई एक खालको संसदमा प्रतिबन्ध लाउँदै गए, छोरालाई दशैंको मुखमा पारेर युवराज घोषणा गरे। यस कुरालाई नेपाली जनता कसैले पनि समर्थन गर्न सकेनन्। भित्रभित्रै रिसले आगो हुँदै थिए, राजदरबार र त्यहाँ बस्ने क्रूर शासकलाई रिसले मुरमुर्दै धारी हात लाइरहेका थिए। तर के गर्नु, माथिकाले तलकालाई जसो गरे पनि सहनै पर्ने, जनता भित्रभित्रै उकुस मुकुस हुँदै थिए। त्यो उकुस मुकुस कति बेला विस्फोटन हुने हो कसैलाई पनि थाहा थिएन। त्यसै बेला
त्यो पनि पड्किएर बाहिर निस्किन सक्थ्यो। कैयौँको रगत लतपतिएर ठडिएका सधैँभरि जालझेलको खेल खेल्ने त्यो दरबारले जनताको चाहना भावना के बुझ्थ्यो र? उसले जनताको रगत पसिनामाथि रजाई मात्र गर्न जान्यो, तर हामीले त्यसलाई देवताको स्थान मानेर आफ्नो रगत पसिना चलाइरह्यौँ। राजालाई विष्णु भगवान्को अवतार भनेर पुजिरह्यौँ। आखिर राजा पनि त कुनै धरतीको भुइँ पट्ट फोरेर निस्केका थिएनन्, न त आकाशबाट फुत्त ओर्लेका मान्छे थिए। उनी पनि हामी जस्तै मान्छेका गर्भबाट जन्मेका मान्छेकै छोरा थिए। अनि किन विष्णुको अवतार ठान्ने? जन्मिनासाथ देशको शासक हुने यो कस्तो परम्परा? किशोरकालदेखि मेरो हृदयमा यस्ता अनगिन्ती प्रश्नहरू उठ्ने गर्थे। कसैसँग सोधिहाले भने पनि जवाब ठ्यामै दिँदैनथे मान्छेहरू। दरबार हत्याकाण्डपछि मान्छेहरू खुलेआम दरबारको विरोधमा निस्किए। मेरा कलमका निवहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गणतन्त्रका स्वरहरू बोल्दै थिए। मैले सिधा रूपमा कसैको विरोध र समर्थन गर्नुभन्दा पनि शान्ति, लोकतन्त्र र स्वतन्त्रताको वकालत गरेँ कविताहरूमा। यदाकदा मैले लोकतन्त्रको बारेमा नबोलेको नलेखेको भन्नेहरू पनि थिए, जो आफूलाई निकै लोकतन्त्रवादी ठान्दथे। म उनीहरूले जस्तो नाङ्गो तरिकाले लेख्न बोल्न पनि स्वतन्त्र थिइनँ, म स्रष्टा थिएँ। मैले सस्ता राजनीतिक नारा पनि त लेख्नु भएन। यही सस्ता नारा नलेख्नु नै उनीहरूले लोकतन्त्र गणतन्त्रको बारेमा मैले नबोलेको नलेखेको ठानेका होलान्। यस्तो ठान्नु पनि स्वाभाविकै थियो। म बाहिर पत्र पत्रिका अथवा मिडियामा त्यति रचनाहरू दिन्नथेँ, यो मेरो नराम्रो बानी। मलाई कहिले लेख्न अल्छी लागेन, तर बाहिर पठाउन साह्रै अल्छी लाग्थ्यो। उही साथीहरूले मागेर मिडियाहरूमा दुई चारवटा सिर्जनाहरू लगिदिए भने मात्र आउँथे, कि त उनीहरूले मन छेड्ने गरी गाली गरे भने मात्र म मिडियाहरूमा एक दुईवटा सिर्जना पठाइ टोपल्थेँ, कि त मलाई आफूभन्दा अग्रजहरूले मायाले गाली गर्दा मन झसँग हुन्थ्यो र उनीहरूलाई दुई चारवटा सिर्जना दिन्थे अनि उनीहरूले विभिन्न पत्र पत्रिकामा दिन्थे। म जस्तो सुकै अप्ठ्यारामा समयमा पनि बोल्न सक्थेँ, लेख्न सक्थेँ। मलाई जिन्दगीको कुनै डर थिएन, त्यसैले जिन्दगी निर्धक्कसँग बाँच्न सकेँ। तर मान्छेहरू कति कातर पनि लिएर बाँच्दा रहेछन्। मैले बोल्दा उनीहरू डराउँथे, मैले लेख्दा उनीहरू जिन्दगीको मोहले अतारिन्थे। त्यसैले म उनीहरू जस्तो हुन सकिनँ, मलाई उनीहरूलाई जस्तो जिन्दगीको मोह पनि कहिले लागेन। त्यसैले त लेखिरहेँ, आफ्नो विचार भावनाका अभिव्यक्तिहरूमा म निर्धक्कसँग पोखिरहेँ। यो अप्ठ्यारो समयको एउटा अभिव्यक्ति हो, नौलो प्रतिबिम्ब कविता सङ्ग्रह, जसलाई छापिदिए धरान निवासी मदन प्रसाद श्रेष्ठले। उनी धरानमा मेरीगोल्ड भन्ने स्कुल चलाउँदो रहेछन्। हाम्रो भेट धनकुटामै भयो। एउटा भेटमै उनी मसँग यति प्रभावित भएछन्, जुन कुरो शब्दले उतार्न सक्दिनँ म। हो, मेरो छैठौँ कृति धरानका मान्छेले निकालिदिए, धरानमै विमोचन पनि भयो। मैले त्यति बेलै पूर्वका स्रष्टाहरूलाई अलिकति भए पनि जानेर चिने। जे होस्, त्यो अँध्यारो समयबाट मेरो कलमले मुक्तिको स्वर बोलिरह्यो। हुन त धरान म यस अगाडि पनि दुई चारचोटि आएकी थिएँ, यसपल्ट भने अलिक भिन्न किसिमको थियो बसाइ, किनभने म आफूलाई माया गर्ने, आफूलाई सम्मान गर्ने मान्छे कहाँ बसेकी थिएँ। हो, म मदन प्रसाद श्रेष्ठकै घरमा बसेँ, जहाँ मलाई आफ्नै छोरीलाई गर्ने व्यवहार गरिन्थ्यो। साँच्चै धरान विदेश जाने लाउरीहरूको सहर हो। उनीहरूले विदेशमा गएर श्रम गरेर सम्पत्ति यहीँ ल्याएर भव्य भव्य घरहरू बनाउँछन् र स्वास्नी छोराछोरीलाई ओखाई पोखाई सुखसयल दिन्छन्। त्यो त्यही सहर हो जहाँ लाउरीहरूको अधिक श्रम र पसिनाको कमाइ पोखिएको छ। यहाँका मान्छेहरूलाई रहँदा लाग्छ कुनै दुःखको रेखा यिनीहरूको अनुहारमा अलिकति पनि कोरिएको छैन, तर छाताचोक, भानुचोक, पुरानो बजार, नयाँ बजार आदि स्थलहरूमा डोके नामलेहरू उदास मुहारमा उभिएको देख्दा लाग्छ आखिर यो सहर पनि उस्तै रहेछ, यो सहरमा पनि गरिबको जिन्दगी उस्तै रहेछ। यस धरान मलाई रमाइलो लाग्छ, किनभने त्यहाँ सङ्गति असङ्गतिहरू जे भए पनि मान्छेको मूल्य बुझ्ने मान्छेहरू थोरै भए पनि छन्। मेरो छैठौँ कृति नौलो प्रतिबिम्ब कविता सङ्ग्रह विमोचन गर्दा नै मैले पूर्वतिरका स्रष्टाहरूलाई अलिकति भए पनि चिने। मान्छेलाई रूपरङ्गले मात्र चिनेर कहाँ हुन्छ र? उसको व्यवहार र विचारले पनि चिन्नुपर्छ। म यही मान्यता बोकेर हिँडिरहेकी मान्छे, मैले पनि दुनियाँमा केही मान्छेलाई रूपरङ्गले चिने, केही मान्छेलाई व्यवहार र विचारले चिने। त्यो साँझ धरानले बास बस्न खोजिरहेको थियो। मान्छे गर्मीको समयमा आफ्ना कौसीमा बत्ती झलमल्ल बालेर शीतल हावा खाँदा रहेछन्, त्यहीँ बात मार्दा रहेछन्। मलाई पनि सामेल गराइयो। त्यो साँझ धरान बजार निकै आकर्षक देखिरहेको थिएँ। त्यही साँझ एउटी महिलाले म नजिकै आएर एकछिन उभिएर मलाई हेरिरहेन् अनि थोरै मुस्कान छोड्दै भनिन्, के छ झमक? हुन त यिनलाई मैले केही समय अगाडिको धरानको घोपा क्याम्पमा स्वास्थ्य परीक्षण गराउँदा पनि भेटेकी थिएँ। त्यति बेला पनि उनले मसँग आत्मीय व्यवहार गरेकी थिइन्। त्यो समय उनले आफ्नो नाम भनेकी थिइन्। मेरो हुस्सु दिमागले राम्ररी टिप्न सकेन। ए, ज्वाला भनिन् क्यारे। म कुनै प्रतिक्रिया नदिएर टोलाइरहेँ। त्यसपछि केही ठुलो स्वरमा भनिन्, म बिनज्वाला श्रेष्ठ। बल्ल म हाँसेँ। पछाडि थपिन्, मदन सरको छोरी। हामी कोठामा छिरेर गफ गर्न थाल्यौँ। मान्छेहरूको भिडभाडबाट अलग्गिएर हामीले धेरै बेर गफ गऱ्यौँ। गफगाफका क्रममा यस्तो लाग्थ्यो, हामी पूर्व परिचित पुराना मित्रहरू हौँ। महिलाका विषयमा हाम्रा विचारहरू समान रहेछन्। उनले मेरो डायरी पल्टाएर हेरिन्। त्यहाँ मैले महिलाका विषयमा थुप्रै कुराहरू लेखेकी थिएँ। उनलाई ती कुराहरूले मन छोएछ। उनी पनि स्वास्थ्य क्षेत्रमा काम गरिदिरहेछन्। उनले डायरी हेर्दै भनिन्, ओहो, यस्ता कुरा त बाहिर आउँदा कति राम्रो हुन्थ्यो। म चुपचाप लागिरहेँ। एकछिनपछि उनले भनिन्, कान्तिपुरमा लेख्ने हो भने भनिदिउँ, नत्र मेरो एउटी साथीलाई भनिदिन्छु, उनको श्रीमान त्यहाँ काम गर्छन्, भइहाल्छ। मैले उनलाई केही जवाफ नदी मौन बसिरहेँ। उनी मौन त देखेर केही हडबडाइन् त भनिन्, नाइ नभन न झमक, तिमी जस्तो सक्षम लेखक कान्तिपुरमा आउनुपर्छ। म कुनै कुरा पनि हत्तपत्त हुन्छ भन्ने जवाफ दिन्न। उनलाई पनि त्यसै गरेँ। उनले धेरै कर गरेपछि माने। त्यति बेला एकजना महिला स्तम्भकार म थिएँ कान्तिपुरमा। त्यो बेलाका सम्पादक थिए युवराज घिमिरे। उनी पनि धेरै खुसी भए। हुन त मलाई राष्ट्रिय युवा सेवा कोषको विशेष पहलमा महिला समाज कल्याण तथा बालबालिका मन्त्रालयबाट मासिक रुपियाँ 1,000 रुपियाँ सरकारले दिन्थ्यो। त्यसले कलम र कापी किन्न र लुगाफाटो किन्न मरितरी पुग्थ्यो। त्यो पनि मासिक रूपमा दिँदैन थियो, वार्षिक रूपमा दिन्थ्यो। या त मलाई जिन्दगी चलाउन साह्रो गाह्रो थियो। सम्बन्ध पनि अलिकति भावनामा चल्दो रहेछ, धेरैजसो पैसामा चल्दो रहेछ। यही पैसामा चलेको सम्बन्धलाई चलाउन पनि मलाई पैसाकै जरुरत भयो।
यता फर्की पैसा, उता फर्की पैसा, यहाँसम्म कि मान्छेले फेर्ने प्रत्येक सासको पैसा। यो दुनियाँमा मेरो केही चलेन। मैले पाएका पुरस्कारहरूका पैसाले पनि घरको गर्जो टार्न बाध्य भएँ म, अर्थात् जिन्दगी चलाएँ। दिनेहरू के गर्यो त्यो पैसा भनेर सोध्थे, जवाफ दिन मन लाग्थ्यो। सम्बन्ध र जिन्दगी चलाएँ बस, यस्तो जवाफ दिन पनि मलाई खोइ केले रोक्थ्यो कुन्नि। कान्तिपुरमा स्तम्भकारको रूपमा बसेपछि जिन्दगी चलाउन केही सहज र सरल भयो। आफ्नो आर्थिक स्थिति पनि केही बलियो हुँदै गयो। स्थिति एकदमै अप्ठ्यारो थियो। त्यस्तो परिस्थितिमा कलम चलाउनु पर्ने काम सजिलो त थिएन, तर काम त कामै हो नि। सजिलो अप्ठ्यारो जे भए पनि आफूले गरेर कमाएको जस्तो आनन्दको कमाइ अरूले दिएको हुँदो रहेनछ। जति थोरै भए पनि आफ्नो कमाइ समात्नु भनेको कति आनन्दको कुरो, आफै बाँच्नु भनेको रमाइलो कुरो। मैले गरेको श्रमको पैसा देखेर धेरै जसो लोभिन थिए, त्यसमाथि राल्चो आउँथे। संसारमा यस्ता मान्छे पनि छन् जसले अरूले गरिखाएको देखिसक्दैनन्। मलाई टेढो आँखाले हेर्नेहरूले त मेरा कुनै पनि कामलाई मन नपराउनु स्वाभाविकै थियो, किनभने उनीहरूको हेराइ नै सकारात्मक थिएन भने के राम्रो देख्थे। मैले जीवनलाई सधैँ सकारात्मक कोणबाट हेरेँ, त्यसैले त यसको रथ पनि सकारात्मक गतिमा अगाडि आँकेँ। सम्पादक र स्तम्भकारको सम्बन्ध खोइ कस्तो कस्तो हुन्छ भन्थे मान्छेहरू, तर मेरो सम्बन्ध दाजु र बहिनीको जस्तो भयो, किनभने मलाई अत्यन्तै माया गर्थे युवराज दाईले। उनलाई म दाजुकै रूपमा सम्मान गर्थेँ। म र उनीबीच सम्बन्ध कहिले सम्पादक र स्तम्भकारको भएन। आखिर म स्तम्भकारकै रूपमा कान्तिपुरमा छिरेँ, नियमित लेख्ने काम गरेँ, पाठकहरूले त्यसलाई पढिदिए। म र कान्तिपुरलाई जोडले सेतु बनिन् बेन्जुवाला दिदी, जोडले जोड्ने सेतु त बनिदिन्। युवराज दाईले नपत्याइदिएका भए के हुन्थ्यो, तर उनले पत्याइदिए मात्र होइन स्याबासी दिएर मलाई लेख्न प्रोत्साहन पनि गरे। कान्तिपुरमा हरेक हप्ता आफ्नै परिवेश नामक स्तम्भ मार्फत देखा पर्न थालेँ। आफ्ना पाठकहरूसँग त्यहीँबाट सम्पर्क हुन थाल्यो। मलाई जिन्दगी आफ्नै हो भन्ने लाग्न थाल्यो, रमाइलो लाग्न थाल्यो, आफ्नो काममा नै रमाउन थालेँ म। तर साहित्यिक लेखन र अखबारी लेखनको तालमेल मिलाएर लैजानु आफैमा कठिन काम थियो। आखिर दुवै लेखनकै क्षेत्रमा थियो, त्यसमाथि समयले ठम्याएको एउटा महत्त्वपूर्ण जिम्मेवारी जसलाई मैले जसरी पनि पार लाउनै पर्थ्यो। कान्तिपुरले मलाई स्तम्भकारको मात्र काम दिएन, आफ्नो परिचय पनि दियो, अलिकति जिन्दगी चलाउने आधार पनि दियो। मैले कलम विभिन्न विषयमा चलाएँ। स्तम्भमा महिला बालबालिका, साहित्य, समाजको विकृति र विसङ्गतिका विषयहरू उठाउँथेँ जसलाई पाठकहरूले मन पराउँथे। मायाले कतिले गाली पनि दिन्थे भने कतिले ताली पनि मलाई दुइटै मन पर्थ्यो। जे होस्, कान्तिपुर पब्लिकेसनले मलाई नयाँ रङको परिचय दियो। म त्यही परिचयले आफ्ना कैयौँ पाठकहरूको माझ छरिएँ, पढिएँ, पोखिएँ, अक्षर र शब्दका रङ्गहरूमा आफूलाई भुलेँ, समर्पित गरेँ आफूलाई अक्षर र शब्दहरूमा।